युजुअली के रेशियोमा हामीले सुरु गर्छौँ यो चाहिँ अब हजुरको इट डिपेन्ड्स हजुरको आफ्नो इच्छा हो सो नर्मली हामीले चाहिँ गर्दाखेरि चाहिँ 60 grams per liter भन्छौँ सो मैले चाहिँ आम युजिङ तपाईँको 30-40 grams हाल्छु सो 40 grams हालेर देन वी क्यान एटलिस्ट ह्याभ मेरो एस्टिमेट इज अराउन्ड 500 grams of water. So that's typical. So depends 1:18 जस्तो रेशियो Yeah, 1:15, 16. Typically filter coffees हरुको लागि चाहिँ 1:16, 15 को रेशियो हुन्छ. French press को लागि त हजुरले त्यो भन्दा कम गरे पनि भयो. So it all depends on how strong of a coffee you want. So it varies. So हजुरलाई यही भन्ने छैन स्ट्यान्डर्ड. Okay. So मिनिमम भन्ने हुन्छ कुनै मिनिमम भन्ने माइकलाई हल्का अगाडि तान्नुस् त. सो मिनिमम भन्ने खासै हुँदैन हजुरको आई मिन अफकोर्स हजुरको अब यदि हजुरले एस्प्रेसो ब्रु गरिरहनु भएको छ भने त डेफिनेटली हामीले रेसियो खेल्दाखेरि चाहिँ 1:2 अथवा 1:3 खेल्छौँ होइन सो जस्ट टु मेक स्योर यु हेभ बेटर एक्सट्र्याक्सन्स एन्ड बेटर यिल्ड एन्ड स्ट्रेन्थ अल्सो सो फर समथिङ लाइक फ्रेन्च प्रेसको लागि चाहिँ मिनिमम भनेर हुन्छ र मिनिमम यति जानुपर्छ भनेर योभन्दा तल जाँदाखेरि राम्रो हुँदैन जस्तै 1:2 त अब रियलिस्टिकै भयो हजुर सो यसमा चाहिँ नर्मली वी टिपिकली गो 1:16 I would go 1:16 रेशियोमा जान्छौँ सो मैले अहिले लगभग 40 grams अलि गिभ एन्ड टेक अलिकति 4-6 भएछ तर या आई मिन यु क्यान जस्ट आइबल इट आई मिन तलमाथि अलिकति हुन्छ सो त्यही स्ट्यान्डर्ड भन्ने छैन एन्ड आई मिन इट्स अ गुड ब्यू तपाईँको बिहान फ्रेन्च प्रेस इज अ भेरी स्ट्यान्डर्ड सो एनीबडी क्यान pretty much make a better good coffee using a French press. नेपालमा सबभन्दा धेरै पपुलर भने फ्रेन्च प्रेस नै हो र अहिलेको लागि त यस आई मिन अहिले त अब डेफिनेटली विथ अ लट अफ हजुरको अब होम ब्रुजहरू अहिले आइरहेको छ होइन घरमा एन्ड लट अफ पिपल नाउ वान्टिङ टु एक्सपेरिमेन्ट मोर विथ फिल्टर कफिज सो टिपिकली जेनरली मान्छेले द बेस्ट एन्ड द सेफेस्ट वे टु कफी बिहान सुरु गर्नु चाहिँ आई थिङ्क फ्रेन्च प्रेस नै हुन्छ होला सो आई मिन यु डोन्ट गो रङ विथ फ्रेन्च प्रेस आइडियली एन्ड यु टिपिकली even for me, I usually start my morning with a good French press. French press नै हो तपाईको स्ट्यान्डर्ड हजुर म फ्रेन्च प्रेस सो अनि आफ्नो कहिलेकाहीँ मुड चलेको बेला बरु V60 बनाउनु आफ्नो ठाउँमा छ फिल्टर बनाउनु तर अलिकति बिहानको जुन चाहिँ क्याफिन र बिहानको जुन चाहिँ अलिकति स्ट्रङ कफी आइदर विथ मिल्क अर विदाउट मिल्क मेरो लागि त आई थिङ्क फ्रेन्च प्रेस इज सो वान पर्सनको लागि कति ग्राम चाहिँ ग्राउन्ड वुड बी अ पर्फेक्ट फर अ गुड क्याफिन अब हजुरको पोर्सन हेरेर हुन्छ सो इफ यु ब्रिङ जस्ट फर यर सेल्फ आई थिङ्क यो अहिले हामीसँग भएको अलिक ठुलो खालको हो होइन मेरो चाहिँ आई थिङ्क 1 लिटरकै छ मेरो पनि सो आई टिपिकली युज द्याट होइन सो रेसियो चाहिँ म 40 grams हाल्छु अनि 1 कपमा 40 ग्राम खानुहुन्छ तपाईँ होइन मेरो ठुलो हुन्छ त्यो त म डेफिनेटली मेरो फ्यामिली मेम्बर्सहरूलाई म ट्राई गरिदिन्छु सो मैले आई नर्मली ड्रिङ्क 1 cup इन द मर्निङ एटलिस्ट 1 to 2 तर रेसियो चाहिँ हजुरको त्यही 1:15 1:16 मै खेल्छु सो लेट्स से ग्राउन्ड 15 grams वुड बी गुड इनफ किक पाउँछ क्याफिन मजाले है 15 ग्राम भने स्ट्यान्डर्ड हो त्यसो भए 18-15 grams यु क्यान स्टार्ट ओके नट अ प्रब्लम हजुर ओके सो हाम्रो पानी बोइल भइसक्यो के हुँदैछ ए ल सुरु गरौँ न त ल सो एकैचोटि सबै राख्दाखेरि पनि हुन्छ टोटल अमाउन्ट त्यो भन्छ नि ब्लुम गर्न अलिकति राख्नुपर्छ इज इट नेसेसरी आई मिन आई टिपिकली डोन्ट डु म स्टिर चाहिँ गर्छु तर वन्स आई गेट माई डिजायर्ड यिल्ड देन आई स्टिर अ लिटल बिट एन्ड देन आई लिभ इट फर एटलिस्ट 3 to 4 minutes सो 46 थियो सो आइम जस्ट गन आई बल इट हजुरको लेट्स से 500 जतिमा राख्नु सो So what I'll do is probably I'll stir the coffees just to make sure everything is wet and as a brown coffee you know हुन्छ त्यो माइक चाहिँ हल्का सार्दिनुस् तान्नुस् त आफूतिर त्यसलाई आफूतिर ल यसैलाई तान्दिनुस् हल्का अलिकति दुःख भयो alright पर्फेक्ट so just do like this just press it so यतिकै छोड्दिने सो एटलिस्ट 3 to 4 minutes and then we let it steep and then we start pressing सो बेसी टाइमसम्म छोड्यो भने चाहिँ के हुन्छ
सो बेसी टाइमसम्म चल्यो भने चाहिँ तपाईँको कफी ओभर एक्सट्र्याक्ट भइदिन्छ कि सो ओभर एक्सट्र्याक्ट मिनिङ इट विल स्टार्ट एट्र्याक्टिङ मोर अफ द्याट सल्युबल्स कि सो तपाईँको कफी अलिकति तपाईँको बिटरनेस अलिकति हाई भइदिन्छ सो अप्टिमम फ्रेन्च प्रेसको लागि चाहिँ आइडियली आई वुड गो फर बिट्विन 3 to 4 minutes सो द्याट्स टिपिकल ब्रु गर्ने जुन चाहिँ टाइम हुन्छ त्यो अब त्योभन्दा माथि पनि लान सकिन्छ आई मिन फर इक्जाम्पल इफ युआर डुइङ ए कोल्ड ब्रु फर इक्जाम्पल चिसो कफी बनाएर हामी खान्छौँ नि त्यस्तोमा त हजुरको इट क्यान गो अप टु 24 to 48 hours अल्सो यु जस्ट लेट इट स्टिप तर फ्रेन्च प्रेसमा आइडियली 3 to 4 minutes सुड गिभ यु अ गुड कफी अब अन्डर एक्सट्र्याक्ट भन्ने पनि हुन्छ सो बेसिकली अन्डर एक्सट्र्याक्टेड कफी भने चाहिँ कफीमा पुरै सल्युबल्सहरू चाहिँ डिजल्भ नभएको केसमा चाहिँ कफी चाहिँ अन्डर एक्सट्र्याक्टेड हुन्छ सो अन्डर एक्सट्र्याक्टेडको बेसिकली टेस्ट भनेको इट विल बी भेरी भेरी सावर कि हजुर कफी अमिलो हुन्छ कि एन्ड द टेस्ट विल बी मोर अलिकति ग्रासी हुन्छ नि तपाईँको ग्रासी नोट्सहरू हुन्छ अलिकति तपाईँको भेजिटल नोट्सहरू हुन्छ होइन एन्ड मोस्टली डोमिनेन्ट क्यारेक्टर चाहिँ हजुरको एकदम कफी अमिलो हुन्छ कि एसिड बेसी हुन्छ कि कफीमा त्यो कारणले गर्दा सो त्यो त के भएर नोइज आइरहेको कि एकचोटि भनिदेऊ न है अनि के अरे त्यो त कफीको रोस्ट अनुसारले पनि फरक पर्छ क्या होइन हामीले यो युज गरेर कुन रोस्ट हो यो चाहिँ मिडियम रोस्ट हो हजुरको ए ओके हजुर ओके सो मिडियम रोस्ट चाहिँ अलिक सार हुन्छ हो सम्म यस्तो हुन्छ अब सो वी हेभ लाइट रोस्ट मिडियम डार्क र डार्क हुन्छ होइन हामीले चाहिँ अब हामीले गर्ने टिपिकली भनेको चाहिँ मिडियम रोस्ट गर्छौँ हामीले सो मिडियम रोस्टमा चाहिँ अब अप्टिमम अब इट अल डिपेन्ड्स अन हु योर टार्गेट कन्ज्युमर्स आर होइन एन्ड इट अल्सो डिपेन्ड्स अन अब हजुरको देश अब कुन चाहिँ ड्रिङ्कर्स कुन चाहिँ देशबाट हो पनि थाहा हुन्छ होइन फर इक्जाम्पल नेपालको कन्टेक्स्टमा हेर्नु भने आई थिङ्क हाम्रो धेरै कफी ड्रिङ्कर्सहरू चाहिँ आइडियली हजुरको मिडियमदेखि मिडियम डार्क रोस्टको बिचमा पर्छन् कि सो बिकज किन भन्दाखेरि द कफी हेज मोर स्विटनेस फर्स्ट अफ अल इट हेज मोर चक्लेटी नोट्स मोर सुगर ब्राउनिङ नोट्स लाइक हनी होइन चक्लेटी भयो अनि अलिअलि फ्रुटी नोट्सहरू पनि हुन्छ र एसिडिटी एकदम कम हुन्छ क्या आई मिन कम इन अ सेन्स ब्यालेन्स हुन्छ क्या ओके सो द्याट जुन चाहिँ हजुरले भन्नु पनि अन्डर एक्सट्र्याक्टेड टेस्ट चाहिँ आउँदैन क्या बिकज द कफी इज अलरेडी बिङ रोस्टेड इन अ मिडियम स्केल सो त्यो हिसाबले चाहिँ कफीको जुन चाहिँ एक्सट्र्याक्सन हुन्छ मिडियम रोस्टमा द्याट्स आई मिन टेस्ट हुन्छ त्यो चाहिँ इट्स स्विट भनौँ न कफी एन्ड इट्स वेल ब्यालेन्स हो टु स्पिक बिकज कफीमा हामी कफीलाई इभ्यालुएट गर्दाखेरि एउटा प्रोफेसनल इन्भाइरोमेन्टमा गर्दाखेरि हामीले कफीलाई सर्टन प्यारामिटर्सहरूमा चाहिँ बेस गरेर कप गर्छौँ क्या सो त्यसमा चाहिँ अब इट क्यान बी फ्रेग्रेन्स हुन्छ हजुरको बास्ना हुन्छ होइन अनि ड्राई स्मेल हुन्छ र त्यसपछि हालेको वेट अरोमा हुन्छ एन्ड देन यु हेभ एसिडिटी आफ्टर टेस्ट बडी फ्लेभर ब्यालेन्स अनि इत्यादि हुन्छ क्या सो इट हेज टु बी ब्यालेन्स इन अदर वर्ड्स सो Right. It's that easy. Yeah. Okay. So this is for me. This is for you. So यो first flow मा चाहिँ अलिकति सिल्टहरू आउँछ कफीको अलिकति ग्रिटी हुन्छ तर okay पोर गर्दै गएपछि आई थिङ्क शुड बी ओके ओके थ्याङ्क यू यो तपाईँको सो हामीले क्याफेहरूमा पाउने चाहिँ इज इट युजली मिडियम रोस्ट नै हो र अब इट डिपेन्ड्स अब मिडियम पनि हुन्छ अब मिडियम डार्क पनि हुन्छ हजुरको होइन सो इट अल डिपेन्ड्स अन कन्ज्युमरको टेस्ट प्रेफरेन्स तर एट द एन्ड अफ द डे एनी कफी ड्रिङ्कर्स हजुर सो sorry okay no okay यसमा राख्दै म त yeah okay so yeah so this is 1:16 yeah it's around that range I mean यो भन्दा पनि स्ट्रङ हजुरले बनाउन सक्नुहुन्छ this is pretty strong मैले बनाउँदाखेरि चाहिँ फेरि यस्तो स्ट्रङ हुँदैन हो के भएर कफी बेसी थप्नु पर्ने होला सायद अथवा तपाईँको रेसियो अलिकति पानी अलिक मैले त 1:10 1:12 सम्म गर्छु हजुर डार्क रोस्ट
सो हजुरले डार्कमा ब्रु गर्नुहुन्छ? डार्कमा गर्छु। सो इन द्याट सेन्स पानीलाई चाहिँ एकदम धेरै हाईमा बोइल नगर्नु कि अलिकति लोमा टेम्परेचर अलिक लो गर्नु। सो मेरो यसमा चाहिँ मेरो पानीको टेम्परेचर वाज अराउन्ड 92 डिग्रिज। सो टिपिकली कस्तो हुन्छ भने हजुरको डार्क रोस्टेड कफिजहरूलाई चाहिँ लोवर टेम्परेचरमा चाहिँ ब्रु गर्नुपर्छ आइडियली, बिकज it won't over extract your coffees, so it will still have that balance of the taste. And light roasted coffees usually we go high on the water temperature, okay? So this is a brew version. But I mean, for me this is okay. I mean, this is not this is good. This is good. Okay, so तपाईको एउटा short introduction बाट start गरौँ है। So तपाई चाहिँ you are the founder of Lekali coffee, एकदम famous नेपालको कफी इकोसिस्टम भन्ने कि इन्डस्ट्री भन्ने पिपल नो यु अबाउट युर कफी। म पनि कफीमा लाग्न थालेँ खासै धेरै भएको छैन हेर्नुहोस् होइन। सो आई थिङ्क सबैजनाले कफी त खान्छ नै, तर इन्स्टेन्ट कफी खाने बानी छ हामीहरूको होइन। अनि मैले पनि बच्चादेखि नै अब खाने, मेरो अराउन्डमा पनि खाने भने इन्स्टेन्ट कफी नै हो सबैले। स्पेसली फिटनेसमा लागेपछि वी ड्रिङ्क इट फर कफी भन्दा पनि क्याफिनको लागि खान्छ क्या, राइट? एन्ड देन त्यो कफी इज एन इम्पोर्टेन्ट पार्ट अफ एभ्री वान जस्तो लाग्छ मलाई चाहिँ। बट वर युज टु ड्रिङ्किङ इन्स्टेन्ट कफी, र इन्स्टेन्ट कफी खाइरहेको बेला मलाई के भएको थियो भने देयर वाज वान इन्सिडेन्ट, आई वाज सुपर टायर्ड त्यो दिन, एकदमै ड्राइभ गरेर आएको थिएँ होइन। अनि त्यसपछि एउटा वान पोइन्टमा पुगेर अब म ड्राइभ गर्नै सक्दिनँ जस्तो भएको थियो कि म। अनि त्यसपछि आई निड अ कफी भन्नु भयो। अनि क्याफेबाट कफी मैले अर्डर गरेँ कि, बाहिर कफी नखाएको धेरै भइसकेको थियो। अनि डबल सर्ट एस्प्रेसो मैले ट्राई गरेँ। अनि त्यसपछि त्यो डिफ्रेन्स मैले फिल गरेँ क्या, ओके दिस इज वाट कफी इज सपोज टु फिल लाइक भनेर। अनि त्यसपछि चाहिँ मैले चाहिँ कफीको बारेमा खोज्नुतिर लागेँ क्या। एन्ड द्याट इज वेन आई स्टार्टेड विथ सुरुमा मोका पटबाट ब्रु गरेँ मैले। अनि त्यसपछि इभेन्चुली रिसेन्टली चाहिँ फ्रेन्च प्रेस कोबाट पनि ट्राई गरेँ मैले कपल अफ टाइम्स। तर आई पर्सनली मलाई चाहिँ दिस इज गुड, तर चाहिँ मैले बनाएको फ्रेन्च प्रेस भन्दा चाहिँ मैले बनाएको मोका पट स्ट्रङ गरेँ। सो त्यो हिसाबले चाहिँ मलाई चाहिँ मोका पट नै प्रायः मनपर्ने। एन्ड कफीको बारेमा चाहिँ कति कुराहरू खोजेँ कि मैले अहिलेसम्म पनि, लाइक आई स्पेन्ड 3-4 hours 4-5 hours एभ्री डे जस्ट रिसर्चिङ अबाउट कफी नै क्या। अहिले कति क्याफिन हुन्छ अनि केमा कसरी हुन्छ त्यो मलाई डिटेल्सहरू एकदम खोज्न मन लाग्छ क्या। अनि त्यही कफीहरूको बारेमा धेरै खोज्दाखेरि चाहिँ आई हर्ड अबाउट योर कफी होइन, लेकाली कफी भनेर चाहिँ रेडिटहरूमा यताउतिमा चाहिँ धेरै ठाउँमा नाम थियो। अब क्याफेकै नाम लिँदाखेरि चाहिँ मोस्टली हिमालयन जावाको नाम आउँछ, तर कफीको नाममा बारेमा खोज्दाखेरि चाहिँ तपाईँको चाहिँ एकदम निश एउटा चाहिँ रहेछ फलोवर्सहरू, निश कन्ज्युमर्सहरू रहेछ। अनि द्याट्स हाउ आई गट टु नो यु। अनि सो टेल अस अबाउट तपाईँको रेटिङ्स, यो अघि तपाईँले अलिक हल्का एक्सप्लेन गरिरहनु भएको थियो। हजुर। सो कस्तो हुन्छ प्रोसेस, हाउ डिड यु स्टार्ट, पहिला त्यहाँबाट सुरु गरौँ न। ओके, सो मेरो कफीको जर्नी चाहिँ आई थिङ्क 2008 देखि सुरु भएको हो होइन। ओके, सो आई वाज इन द US and so because we come from a travel background है, and not an agriculture, we don't have an agriculture background. So मेरो फादर, मेरो ड्याडले चाहिँ ब्याक इन द डेज ही वाज इन्भल्भ इन द फिलान्थ्रोपिक प्रोजेक्ट इन नुवाकोट होइन। उहाँले स्कुल्सहरू बनाइरहनु भएको थियो एउटा डिस्ट्रिक्ट नुवाकोट, जुन चाहिँ मेरो ठाउँमा मेरो फार्म छ नुवाकोट डिस्ट्रिक्टको भिरकुना भन्ने ठाउँमा। उहाँले चाहिँ नुवाकोटको एउटा ठाउँमा चाहिँ स्कुल बनाइरहनु भएको थियो। एन्ड अलङ द वे ही एन्डेड अप बिल्डिङ आई थिङ्क 8 or 9 schools। एन्ड त्यसपछि चाहिँ देन ही फिगर आउट ओके वाट्स द बेस्ट वे टु make these people, like especially the farmers who were still growing these traditional cash crops or crops, so to speak. So what can be a sustainable crop for these people? Then he did a lot of research on his own and found out that coffee can be a good sustainable crop for the future. And तर त्यो टाइममा कस्तो थियो भने हजुरको बोलेर मात्रै भएन, यु गट टु प्रुभ इट होइन। सो ही टुक द्याट इनिसिएटिभ अफ लेट्स डु कफी भनेर, एन्ड विथ द हेल्प अफ हिज फ्रेन्ड्स इन नुवाकोट he happened to get some plot of land which अहिले हाम्रो नुवाकोटमा छ। And then he called me up one day and said, okay Tenzing, I want you to come back home and be involved in the coffee, because this is something that we have never done before, and this is not just for quote unquote making money, but also to help people make a good living and at least impact the community in general. So त्यो भनेपछि then I said okay, and I came back 2008 मा। and फर्किसकेपछि आएको 1 week एउटा जेट ल्याग पनि राम्रोसँग नउत्रेको बेला नि म ककनीबाट जग्गा हेर्न गएको थिएँ हजुर। अनि हेरेपछि देन जग्गा लियो भनौँ न। त्यसपछि चाहिँ अनि देन आई स्टार्टेड डुइङ लट अफ रिसर्च, वेन्ट
to a lot of different places to see what coffee is, because prior to that मलाई कफीको बारेमा केही ज्ञानै थिएन हजुरको। ए हो त्यस्तो केही ज्ञानै थिएन। मैले अब कफी खान्थेँ हजुरको, स्टारबक्स त अब थाहा नै छ होइन जम्मैलाई। सो स्टारबक्सको कफी खान्थेँ। मेरो फेभरेट कफी युज टु बी द क्यारामेल माकियारो, त्यो खान्थेँ। तर त्यसमै लिमिट थियो मेरो कफीको नलेज, केही पनि थिएन। एन्ड नेपाल फर्किसकेपछि कफी गर्ने भनेपछि त सो अब नर्सरी बनाउनु पऱ्यो, बिउ चाहियो होइन, सो जग्गा बनाउनु पऱ्यो, कम्पोस्ट मल बनाउनु पऱ्यो। सो देन 2008 को हजुरको अक्टोबरतिर चाहिँ हामीले रेजिस्ट्रेसन गरेर कम्पनी रेजिस्ट्रेसन गरेर गऱ्यौँ। त्यसपछि चाहिँ देन आई स्टार्टेड स्पेन्डिङ मोर टाइम एट द फार्म के। एन्ड the more I started spending time at the farm, because त्यो टाइममा डेफिनेटली त्यहाँ अब लोकल्सहरू थियो, गाउँलेहरू हुनुहुन्थ्यो। And the more I started spending more time at the farm, the more I realized that, you know, this is what I want to do for the rest of my life. And it's not because financial part but मैले हेरेन कि। I thought I need to do something, because that was a point that I had my calling of doing something and contribute something to the people and also to the country भनेर। And from the very beginning हाम्रो vision and mission was very clear. हाम्रो vision was to promote Nepali coffee in the specialty coffee world, and definitely एउटा नेपाली कफीलाई चाहिँ विदेशमा चाहिँ पठाएर त्यो नेपाली कफीको एउटा स्ट्यान्डर्ड चिनाउने चाहिँ हाम्रो पहिलेदेखि नै गोल थियो। एन्ड त्यो लियो। एन्ड देन द मोर आई स्टार्टेड स्पेन्डिङ टाइम, लाइक आई सेड इन्ट्रेस्ट बढ्दै गयो भनौँ न हजुरको। कफी ब्याकग्राउन्डमा थिएन, सो एग्रोनोमिक लाइक कफी कसरी रोप्छ, कफीको भेराइटिज के हो केही थाहा थिएन क्या मलाई। So सबै सेल्फ रिसर्च नै हो त? या एभ्रिथिङ आई डिड इट फ्रम द स्क्रच, लिटरली फ्रम द स्क्रच। मल बनाउने तरिका होइन, अब गाई बस्तुको अब तपाईँको गोबरहरू सङ्कलन गरेर त्यसको कम्पोस्ट बनाउने तरिका जम्मै मैले गरेँ। एन्ड देन टेक्स अबाउट फर एनी कफी इट टेक्स अबाउट 3 to 4 years टु गेट यर फर्स्ट फ्रुट्स भनौँ न हजुरको। एन्ड त्यसपछि 2012 को एन्ड 13 को बिगिनिङतिर चाहिँ हामीले थोरै यिल्ड पायौँ कफीमा। एन्ड त्यतिखेर चाहिँ अब कफीमा कस्तो हुन्छ भने हजुरको चाहिँ अब स्पेसलिटी कफी भनिसकेपछि स्पेसलिटी कफीको आफ्नै एउटा रेटिङ हुन्छ क्या। सो फर एनी कफी टु बी कन्सिडर्ड एज अ स्पेसलिटी, द्याट पर्टिकुलर कफी हेज टु एउटा ग्रेडिङ सिस्टम हुन्छ। सो स्कोरिङ हुन्छ क्या। सो 100 को टोटल स्कोर हुन्छ। सो त्यो कफी चाहिँ स्पेसलिटी हुनुको लागि चाहिँ त्यो कफीले चाहिँ एटलिस्ट 80 एन्ड अबभ चाहिँ पाउनै पर्छ क्या स्कोरमा चाहिँ। सो 2012 मा चाहिँ अब हामीले प्रोसेसिङ गऱ्यौँ, कफी जानेर नजानेर हामीले कफी टिप्यौँ बेरिजहरू। अनि टिपिसकेपछि त्यसलाई प्रोसेस पनि गऱ्यौँ। गरिसकेपछि देन वी ह्याड द कफी बिन्स। एन्ड त्यतिखेर अब लकिली बिङ फ्रम अ ट्राभल ब्याकग्राउन्ड वी डिड ह्याभ सम रिलेसन्स ओभरसिज, स्पेसली इन द US होइन। एन्ड देन वी सेन्ड ओके हुन्छ नि, मेरो बुवाले त्योभन्दा अगाडि कफीको जुन चाहिँ यिल्ड आउनुभन्दा अगाडि नै अलिअलि भनिसकेको थियो क्या, वी आर डुइङ कफी यस्तो यस्तो भनेर भनिसक्नु भयो। एन्ड डेफिनेटली अब फरेनर्सहरूले त वेस्टर्न कन्ट्रिजमा त अब कफी फ्रम नेपाल फर अ लट अफ देम इज क्वाइट नोभल्टी नि, रेयर हो नि त, पाउँदैन नि त। अनि देन वान अफ माई फ्रेन्ड्स हि आस्क फर स्याम्पल। सो त्यहाँदेखि मलाई स्याम्पल पठाइदिनु तपाईँको यो वर्षको हार्भेस्टको, विल सी हाउ इट कम्स अन द टेबल भन्नु भन्नुभयो। सो देन वी सेन्ड अप द स्याम्पल्स, बिकज ब्याक देन आई डिड नट नो हाउ टु इभ्यालुएट अ कफी बेसिकली, सेन्सरी पार्टमा मलाई केही थाहा नै थिएन। सो हामीले पठाइदियौँ। अनि पठाइदिइसकेपछि चाहिँ देन एउटा रिपोर्ट आयो क्या, उनीहरूले कप गर्यो। सो वी हेभ द रिपोर्ट भनेपछि। एन्ड देन आई थिङ्क 2012 को एन्टर हाम्रो कफीले अराउन्ड 82.75 हो कि 82 point something पायो क्या स्कोर। एन्ड फर अस द्याट वाज फर्स्ट टाइम, या फर्स्ट टाइम। एन्ड द्याट वाज फर अस द्याट वाज अ बिग डिल, वी आर भेरी ह्याप्पी होइन। एन्ड देन माई बायर सेड ओके तेन्जिङ हाउ क्यान यु इम्प्रुभ भनेर मैले सोधेँ कि। अनि उहाँले चाहिँ ओके तेन्जिङ यु माइट निड टु पिक ओन्ली द रेड ड्राइभ चेरिज, यु निड टु फर्मेन्ट यर कफिज फर सर्टन पिरियड अफ टाइम, एन्ड यु निड टु तपाईँको अब ड्राई यति रेटमा ड्राई गर्नुपर्छ भनेर चाहिँ उहाँले मलाई एडभाइस गर्नु पऱ्यो। सो बेस्ड अन उहाँहरूको एडभाइसबाट नै मैले अझै कफी प्रोसेसिङ सम्बन्धीमा चाहिँ धेरै नलेजहरू मैले गेन गर्न थालेँ क्या। अनि त्यही गेन गर्ने सिलसिलामै देन अनदर इयर केम इन, देन हामीले फेरि प्रशोधन गऱ्यौँ कफीलाई। प्रशोधन गर्ने सिलसिलामा चाहिँ त्यसलाई फेरि राम्रोसँगै गरौँ हामीले आफ्नो जानेको जति लेभलमा। एन्ड देन 2014-15 मा या 84-85 थियो स्कोर, स्टिल भेरी गुड। एन्ड देन अल्टिमेटली सो अलोङ द वे आई लर्न अ लट भनौँ न।
मैले आफूले धेरै सिक्नु मौका पनि पाएँ र विदेशी अब मेरो साथीभाइहरूसँग पनि धेरै सिक्नु पाएँ र अफकोर्स मैले धेरै क्लासेसहरू पनि लिएँ होइन अब ट्रेनिङ्सहरू लिएँ कफी सम्बन्धीको प्रोसेसिङ सम्बन्धीको एन्ड इभेन्चुअली 2018 चाहिँ हाम्रो कफी चाहिँ हजुरको हाम्रो कफी एक्सपोर्ट भएको थियो युएसमा भएको थियो एन्ड आई डिड नट नो अब त्यो कफी त हामीले दिएको कफी चाहिँ एउटा रोस्टरले चाहिँ इभ्यालुएसनको लागि दिएको रहेछ सो त्यो इभ्यालुएसन गर्ने एउटा अब के भन्छ त्यसलाई प्लेटफर्म भनौँ न त्यो चाहिँ अब coffeereview.com भन्ने छ सो बेसिकली coffeereview.com भन्ने चाहिँ मुभी वर्ल्डको IMDb जस्तै हो सो इट गिभ्स यु रेटिङ्स फर द कफिज द बेस्ट कफिज इन द वर्ल्ड एन्ड कफी रिभ्यूमा चाहिँ तपाईँको कफीको स्कोर आउनुको लागि चाहिँ त्यो कफी रिभ्यूमा एटलिस्ट 90 स्कोर चाहिँ हुनैपर्छ क्या सो द बेस्ट कफिज इन द वर्ल्ड आर falls under those coffee review and coffee review को आफ्नै क्राइटेरिया पनि हुन्छ सो वाट दे डु इज उहाँहरूले कफी चाख्दाखेरि चाहिँ अब एटलिस्ट 40वटा कफी एकैचोटि टेस्ट गर्छन् के कपिङ टेबलमा सो एन्ड दे डोन्ट नो विच कफी रिप्रेजेन्ट्स विच कन्ट्री सो ब्लाइन्ड टेस्ट भयो त्यो त एब्सोल्युटली सो इट वाज ब्लाइन्ड एन्ड फर्चुनेटली नेपालको कफी पनि त्यहाँ रहेछ जुन चाहिँ हाम्रो कफी थियो एन्ड उहाँले कफी कपिङ गरिसकेपछि चाहिँ आई मिन हाम्रो कफीलाई चाहिँ उहाँले 90 दिनुभएको रहेछ एन्ड फाउन्ड आउट द्याट कफी बिलोङ्स टु नेपाल सो नेपाल भन्ने बित्तिकै लेकाली रिप्रेजेन्ट भयो एन्ड मेरो भाइहरूले ओके तेन्जिङ कङ्ग्रेचुलेसन्स तिम्रो कफी रिभ्यू भएको छ एन्ड यो स्कोर छ भनेर भन्नुभयो देन आई वेन्ट टु द वेबसाइट होइन coffeereview.com हेरेँ नेपाल सर्च गर्दाखेरि मेरो कफी आयो त्यसपछि त आई मिन अब सुपर एक्साइटेड सुपर ह्याप्पी डेफिनेटली भइहाल्यो होइन आफ्नो एउटा काम गरेको र एउटा हार्डवर्कको एउटा बेनिफिट एउटा रिजल्ट त पाएँ नि त मैले So but that took like 10 years in the making. Yeah. And it took us a lot of time because definitely coffee is something for me. I mean, मलाई चाहिँ के लाग्छ भने the more coffee world चाहिँ कस्तो छ भने हजुरको the deeper you go and the more knowledge you gain, you feel like you don't know anything. Okay? So it's that deep. Okay? So every day you are learning something. Every day, you learn something, and every day is a learning process. So मेरो लागि चाहिँ हुन्छ नि stop point भन्ने चाहिँ छैन क्या कफीमा सो एभ्री डे यु एन्ड डेफिनेटली स्पेसलिटी कफीमा त एभ्री डे देयर इज समथिङ न्यू ह्यापनिङ एन्ड वी जस्ट निड टु बी अपडेटेड अन द्याट एन्ड यु निड टु लिसन टु दिज इन्फ्लुएन्सर्स इन द इन्डस्ट्रिज हु आर डुइङ दिस ग्रेट जब्स के सो अब हाम्रो मिसन देन 2018मा 90 आयो होइन साउथ इस्ट एसियाकै रिप्रेजेन्टिङ नेपाल साउथ इस्ट एसियामै नम्बर 1 नै भयो भनौँ न 90 आएर अफकोर्स 90 भन्दा माथि त धेरै कफीहरू छन् संसारमा आई थिङ्क इफ आई रिमेम्बर द हाई स्कोर द्याट्स बिन गिभन टु कफी इज 97 एन्ड द्याट्स त्यो त अब त पिनाकलै भइहाल्यो सो देन 2018 एन्ड 2019 वेन्ट अन एन्ड 2020मा चाहिँ देन हामीलाई पनि थाहा थिएन फेरि त्यस्तै गरेर हामीले कफी पठायौँ एन्ड देन कफीमा पठाउनु भएछ देन 92 आयो त्यसपछि त फेरि त्यो नै थिएन सो तर वी न्यू हाउ टु प्रोसेस द्याट कफी एन्ड वी न्यू द्याट एटलिस्ट दिस कफी विल अचिभ समथिङ भन्ने चाहिँ हामीलाई थाहा थियो तर आई मिन वी डिडन्ट न्यू द्याट त्यो स्केलमा पनि हाम्रो कफी चाहिँ रिभ्यू भएको छ भनेर थाहा थिएन सो द्याट वाज एटलिस्ट हाम्रो लागि चाहिँ एकदम एउटा प्राउड मोमेन्ट नै थियो नट ओन्ली फर मी फर नेपाल इन जेनरल कफी वर्ल्डको लागि द्याट्स हाउ आई हर्ड अबाउट योर कफी एज वेल यो जुन तपाईँहरूले यो रिभ्यू गर्नलाई नोइङली नै इन्टेन्सनली पठाउनु हुँदैन त्यो त एक्सिडेन्टली भएको जस्तो भयो नि तपाईँले त एक्सपोर्ट गरेको बेलामा सम्मान हजुर कस्तो हुन्छ भने हजुरको अब हाम्रो कफी गोज टु डिफ्रेन्ट रोस्टर्स इन द युएस अर इन द युरोप एन्ड एभ्री रोस्टर हेज दे ओन वे अफ रोस्टिङ द कफिज होइन सो हामी त्यसलाई प्रोफाइलिङ भन्छौँ सो रोस्टरले आफ्नै एउटा प्रोफाइल बनाउँछ त्यो प्रोफाइल चाहिँ अब इट क्यान बी लाइट रोस्ट इट क्यान बी मिडियम डार्क वाट एभर एन्ड कफी रिभ्यूले चाहिँ अब यदि तपाईँको त्यो कफीलाई चाहिँ इभ्यालुएट गर्नु छ भने चाहिँ कफी रिभ्यूले चाहिँ उनीहरूले स्याम्पल पठाउ भन्छ क्या अनि देन अब द्याट पर्टिकुलर बिकज कफी रिभ्यूलाई चाहिँ उनीहरूले सडन चार्ज लिन्छ अनि उनीहरूले चाहिँ ब्लाइन्ड टेस्ट गर्छ क्या सो रोस्टरले रोस्ट गर्छ रोस्टरले रोस्ट गरेपछि त्यो कफी त्यहाँ पठाउँछ एन्ड देन इट्स अप टु द कफी रिभ्यू पिपल टु आइदर review that coffee based on its score or just reject it के so luckily अनि उनीहरूको क्राइटेरिया चाहिँ के छ भने आई थिङ्क 90 चाहिँ आउनै पर्छ त्यो पब्लिस हुनको लागि उनीहरूको वेबसाइटमा चाहिँ सो त्यस्तो खालको छ एन्ड लकिली नेपाल पऱ्यो भनौँ न हजुरको त्यसमा एन्ड अबको हाम्रो च्यालेन्ज भनेको त देन हाउ क्यान वी गेट 95 or 96 सो त्यही मिसनमै लागिरहेको छु म मोरलेस नट ओन्ली रिप्रेजेन्टिङ माई कफी फ्रम माई फार्म आई एम भेरी मच वर्किङ अलङ विथ other farmers or the outgrowers in Nepal to make their coffee happen okay? because हामी स्पेशलिटीमा काम गर्छौँ नि त सो स्पेशलिटी कफीको मोर अर लेस हाम्रो एउटा भिजन भनेको नि इट्स अल अबाउट क्वालिटी डेफिनेटली नम्बर 1
and it's also about fostering relationship with people, and it's about story and it's about transparency. So that ethos जुन चाहिँ छ त्यो चाहिँ हामीले लिएर चाहिँ हामी अगाडि बढ्दै छौं के. And definitely along the years नेपाली कफी अहिले जे होस् जुन चाहिँ टाइममा मैले स्टार्ट गरेको थिएँ त्यो टाइमदेखि अहिलेसम्म हेर्दाखेरि क्वालिटीमा धेरै इम्प्रुभ भइसकेको छ हजुरको. अब डेफिनेटली प्रोडक्सन आफ्नो ठाउँमा छ होइन, इन्क्रिमेन्ट नभएको, तर द्याट इज समथिङ द्याट वी हेभ टु वर्क अन. यो के अरे हाम्रो रेगुलर कफी भर्सेस स्पेशलिटी कफीमा फरक चाहिँ हुने के हो खासमा? वाट मेक्स द कफी स्पेशलिटी? सो बेसिकली देयर इज टु काइन्ड अफ मार्केट इन द वर्ल्ड होइन. अब हजुरको हामी एउटा कमर्सियल मार्केट भन्छौँ, सी मार्केट कफी भन्छौँ, जुन चाहिँ हजुरको यो न्युयोर्कको कमोडिटी एक्सचेन्जमा चाहिँ ट्रेड हुन्छ. सो इट्स बेसिकली not the coffee is being traded, but it's all traded in papers के. Okay. यो भोल्युममा ट्रेड हुन्छ होइन. सो त्यसलाई चाहिँ हामी कमर्सियल ग्रेड कफी भन्छौँ. सो बेसिकली कमर्सियल ग्रेड कफीको चाहिँ तपाईँको क्वालिटी चाहिँ भन्दा पनि हजुरको भोल्युमले चाहिँ त्यसको प्राइसिङ डिटर्माइन गर्छ. प्रफिट भोल्युम हाउ मेनी भोल्युम्स यु गट होइन. एन्ड स्पेशलिटी कफीमा चाहिँ कस्तो हुन्छ भने इट्स नट अबाउट, I mean, of course, it is also about volume. But more than volume, it's about the quality of the coffees, and the prices are strictly determined by the quality of the coffees and where it is grown. So, specialty coffee, you want more information out of the coffees. Okay? So, they want to know, the buyers want to know where your coffee is grown, you know, what altitude, कसरी प्रोसेसिङ भएको छ, कुन चाहिँ भेराइटी अफ कफी रोप्नु भएको छ होइन, एन्ड तपाईँले कम्युनिटीलाई कसरी हेल्प गरिरहनु भएको छ. सो अल दिज थिङ्सको एउटा मिश्रण चाहिँ स्पेशलिटी कफी हो कि. सो देयर आर लट अफ थिङ्स एट्याच टु द्याट, एन्ड बेस्ड अन द्याट वी वर्क के. एन्ड डेफिनेटली त्यो एउटा प्राइसिङ त छँदैछ हजुरको. सो एउटा क्राइटेरिया हुन्छ, त्यो क्राइटेरिया अनुसार उनीहरूले कपिङको स्कोर अथवा क्वालिटीको स्कोर. एन्ड एट द एन्ड अफ द डे इट्स अल्सो अबाउट द स्टोरी. नम्बर वान हाम्रो लागि लेकालीको जुन चाहिँ is USP is it's not only the quality that we look, but I think it's about being humble, and I think it's about being transparent in what we do. That is what I guess separates us from other counterparts. So I don't know, होइन. So मैले जहिले पनि त्यो भन्छु क्या मेरो अब कफी सिक्ने भाइहरूलाई चाहिँ I tell people not to have any egos attached with coffee when you're working in coffee industry, because every day you are learning something, and every day हजुरले you know if you let's say if I put a cap on now I know everything, मलाई जम्मै थाहा छ कफीको बारेमा, so you know I don't have to explain भन्ने हिसाबले मैले गयो भने I lose my horizon to learn more okay, in the future. So I always tell my friends that ego नराख्नु, you learn, you share, and that's how you grow. And specialty coffee is all about that. It's about really keeping relationship. It's about fostering, you know, having good transparency. It's about knowing your farmers. It's about basically impacting people and making a change in the community. Okay, so जुन अरू कफीहरू छ नि त नेपालमा उनीहरूलाई स्पेशलिटी भन्न मिल्छ कि मिल्दैन? किनभने दे आर नट ट्रेडेड इन न्युयोर्क स्टक एक्सचेन्ज. एब्सोल्युटली. सो आर दे स्पेशल 100% रेटेड मात्र भएन तर चाहिँ स्पेशलिटी कफी नै भन्न मिल्छ. सो यस्तो हुन्छ हजुरको अब नेपालमा अब अहिले हेर्ने भने लगभग 40वटा जिल्लाभन्दा बेसीमा कफी लगाइरहेको छन्, स्पेसली इन द मिड हिल्स होइन. एन्ड नेपालको कफीको कुरा गर्ने भने डेफिनेटली प्रोडक्सन धेरै छैन, लगभग मोर अर लेस 300 to 400 टन्स. द्याट्स एन इस्यु फ्रम वाट आइभ हर्ड. यहाँको लोकल ब्रुवर्सहरूसँग कुरा गर्दाखेरि नेपालमा चाहिँ कफी पाउनै गाह्रो छ नेपाली लोकली भनेर भन्छ. अब यसमा धेरै रिजन छ हजुरको होइन. अब प्रोडक्सन डेफिनेटली छैन अहिलेको सिनेरियोमा हेर्दाखेरि, प्रोडक्सन एकदम लो छ र डिमान्ड डेफिनेटली हाई छ. सो लाटो हिसाबले बढ्दा भन्दाखेरि हाम्रो नेपाली कफीको उत्पादन भनेको लगभग 300 देखि 400 मेट्रिक टन छ. कन्जम्सन डोमेस्टिकली इज अराउन्ड 2500 मेट्रिक टन. त्यत्रो ग्याप छ हजुर. एन्ड इन्टरनेसनली डिमान्ड लोकली इन्टरनेसनली इज अराउन्ड 10,000 मेट्रिक टन्स. सो इमेजिन द ग्याप इन बिट्विन के नेपाली कफीको लागि. देयर इज अ बिग भ्याक्युम के होइन. सो त्यो कसरी फिलअप गर्ने भन्ने क्वेसन नै छ क्या. एन्ड वी आर स्टिल स्ट्रगलिङ विथ द्याट. त्यत्रो डिमान्ड छ भनेर भने त डजन्ट इट मेक सेन्स फर लट अफ पिपल टु इन्भेस्ट इन कफी फार्मिङ? 100%. एन्ड द्याट्स वाट आई बिन एडभोकेटिङ मोस्ट अफ माई टाइम. डेफिनेटली ग्रो कफी त्यही भन्छु म हजुरलाई. आई मिन मोस्ट अफ द पिपल, आई मिन यु नो इफ यु हेभ ल्यान्ड्स अर जग्गा छ भने डेफिनेटली आई वुड दिस इज समथिङ जेको चाहिँ डिमान्ड अलरेडी एक्जिस्ट, जस्ट सप्लाई मात्र गर्न सकिरहेको छैन. नेपालमा यही प्रब्लम छ. अहिलेको हालको स्थितिमा हेर्ने हुन्छ भने अहिले कफी नै छैन बजारमा. स्पेसली नेपाली कफीको त एकदम हाकार जस्तो नै मच्या छ अहिले, बिकज सप्लाई प्रोडक्सन छैन. सो प्रोडक्सन नभएको कारणले पिपल एभ्रीबडी वान्ट्स कफी.
So yeah, I mean production side ma, and so we need more people on board, more private sector or government le help garera. So त्यही कारणले गरेर के लाइक पिपल से द्याट नेपाली कफीहरू इट्स भेरी एक्सपेन्सिभ भनेर भन्छ. अफकोर्स बाहिरभन्दा सस्तो होला कि तर यहाँको इकोनोमिकली द्याट्स अ गुड क्वेसन. नेपाली भनेर भन्छ. Nepali coffee is definitely expensive. Yes, it is expensive considering what we pay, and unfortunately, regardless of the quality, it is expensive. Unfortunately, Nepali coffee. र हाम्रो GDP-सँग कम्पेयर गर्दाखेरि पनि GDP टु भनौँ न प्रोडक्टको प्राइस जति हुनुपर्ने त्यो पनि इट डजन्ट मेक सेन्स भनेर भन्छ नि त. इट्स भेरी एक्सपेन्सिभ भनेर भन्छ. हजुर. अब यो यसमा चाहिँ के छ भन्दाखेरि आई थिङ्क अब डेफिनेटली नेपाल अब हाम्रो देश ल्यान्डलक छ होइन, पोर्टहरू छैन, सीहरू छैन, सो एभ्रिथिङ निड्स टु बी एयर लिफ्टेड. र किसानलाई जुन चाहिँ अब किसानलाई हामी जब कफी किन्छौँ किसानबाट रातो चेरीको नेपाल कफी विकास बोर्डले एउटा एभ्री इयर एउटा प्राइस राखिदिनुहुन्छ. सो त्यो चाहिँ तोकिएको हुन्छ. तर मोस्ट अफ द टाइम किसानले त्यो तोकिएको प्राइसभन्दा बेसी नै फेस गरिरहेको हुन्छ क्या ट्रेडर्सहरूसँग अथवा कलेक्टर्सहरूसँग. सो त्यो सिनेरियोमा चाहिँ नेपाली फार्मर्सले चाहिँ धेरै नै गेन गरिरहेको छ इन टर्म्स अफ प्राइस कम्पेयर टु अदर कन्ट्रिज है हजुरको. लाइक लेट्स से कफी प्रोड्युसिङ कन्ट्रिज लाइक इथियोपिया अर केनिया अर सेन्ट्रल अमेरिकन कन्ट्रिज. किनकि नेपालको हामीले फार्म गेट प्राइस भन्छौँ क्या, नेपालको फार्म गेट प्राइस नै एकदम एक्सपेन्सिभ छ क्या. सो त्यसले गर्दाखेरि एन्ड रिगार्डलेस अफ द क्वालिटी लाइक आई सेड, सो त्यसले गर्दाखेरि कहिलेकाहीँ के गाह्रो हुन्छ भन्दाखेरि पिपल हु आर वर्किङ इन इन्क्रिजिङ द क्वालिटी अफ द कफिज उहाँहरूलाई चाहिँ देयर इज नो हाम्रो लागि एउटा सिलिङ. आई मिन इट बिकम्स भेरी हार्ड फर अस टु इन्सेन्टिभाइज दिस पिपल क्या. राइट. I mean there's so much that we can pay, and after that it's not up to our hand के. सो किसानले रातो चेरी टिपेको पनि एउटै प्राइस पाइरहेछ, हरियो चेरी टिपेको पनि एउटै प्राइस पाइरहेछ. सो वाट इज द बेनिफिट उहाँहरूको लागि के छ भन्ने नै हामीलाई गाह्रो हुन्छ क्या. सो त्यो कारणले गर्दाखेरि प्राइसिङमा त आई बिलिभ हामीले धेरै राम्रै प्राइस पाएको छ जस्तो लाग्छौँ होइन किसानदेखि लिएर ट्रेडर्सलाई. तर भल्युममा चाहिँ डेफिनेटली कन्स्ट्रेन्ट चाहिँ छ. डेफिनेटली we need to increase our production नेपाली. त्यो सप्लाई नभएर पनि हो कि बिकज होइन किनभने द लेसर डिमान्ड सप्लाईकै कुरा त हुन्छ झन् एक्सपेन्सिभ भएर जान्छ. यस. सो त्यसले गर्दाखेरि चाहिँ त्यो आफ्नो ठाउँमा छ. र डेफिनेटली क्वालिटीको कुरा गर्ने हो भने फार्मर्स निड टु अल्सो इन्क्रिज द क्वालिटी बिकज स्पेसलिटी हुनुको लागि स्पेसलिटीको कफीको जर्नी हेर्ने भने इट स्टार्ट्स फ्रम द फार्म. इट स्टार्ट्स फ्रम द मोमेन्ट द फार्मर्स पिक द चेरिज फ्रम द ट्री के. सो कफी रुखमा रातो टिप्नु पऱ्यो, हरियो टिप्नु भएन होइन बेसिक. अब अनफर्चुनेटली जानेर नजानेर किसानले हरियो पनि टिपिरहेकै हुन्छन्, अनि त्यसले चाहिँ नर्मली एट द एन्ड अफ द डे क्वालिटीमा कम्प्रोमाइज गरिहाल्छ क्या. त्यसलाई स्ट्यान्डर्डाइज गर्ने एउटा हुँदैन लाइक सम सोर्ट अफ बोर्ड अरू तपाईँले भन्नु कफी बोर्ड अरू समथिङ उनीहरूले यस्तो हुनुपर्छ है भनेर क्राइटेरियाहरू त्यस्तो फिक्स्ड के हुन्छ? क्राइटेरिया चाहिँ छ हजुरको होइन. क्राइटेरिया भन्नाले गाइडलाइन्सहरू छ. ओके. किसानलाई अब कस्तो राइपनेसमा कफी टिप्ने, कस्तो कलरमा कफी टिप्ने भन्ने चाहिँ गाइडलाइन्स चाहिँ प्रोभाइड चाहिँ गरेको छ. तर अब लेट्स से यु हेभ 10,000वटा बोर्ड छ एन्ड इट बिकम्स हार्डर फर दिज किसान्स टु जस्ट पिक द रेड राइप चेरिज नि. सो त्यसलाई चाहिँ हामी स्पेसलिटीहरूमा सेलेक्टिभ पिकिङ भन्छौँ क्या. सो हजुरको दुई तरिकाको पिकिङ हुन्छ होइन. हामी स्ट्रिपिङ भन्छौँ एउटा र अर्को सेलेक्टिभ पिकिङ भन्छौँ क्या. सो स्ट्रिपिङ चाहिँ हजुरको लाइक लेट्स चाहिँ कमर्सियल इन्भाइरोमेन्टमा स्ट्रिपिङ गर्छौँ भन्नुको मतलब रुखको तपाईँको हाँगाबाट झ्याम्झोमा तानिदिन्छौँ. सो त्यो चाहिँ तपाईँको कमर्सियल कफीको बेसमा उनीहरूले बेच्छौँ. सो त्यो चाहिँ नर्मली ब्राजिल अथवा यस्तो ठुल्ठुलो ह्युज प्रड्युसिङ कन्ट्रिजहरूमा त्यसरी गर्छ. तर नेपालको केसमा हेर्ने हो भने आई थिङ्क हामी चाहिँ इन बिट्विन छौँ नि त इन्डिया र चाइनाको बिचमा. सो we cannot compromise on that. हामीले क्वालिटी नै हो. द ओन्ली युएसपी वी हेभ इज द क्वालिटी. प्रोडक्सनमा वी क्यानट कम्पिट. अफकोर्स नेपालले धान्नु हामीले बनाउनु पर्छ हाम्रो डोमेस्टिक डिमान्डलाई, तर हामी इन्डियाको जतिको भल्युममा हामी प्ले गर्नै सक्दैनौँ. सो वाट एभर वी हेभ टु मेक स्योर वी मेक द बेस्ट आउट अफ इट, एन्ड द्याट इज समथिङ आई हेभ बिन डुइङ ओभर द इयर्स अल्सो होइन. तर त्यो मासमा जानुको लागि त किसानदेखि लिएर भ्यालु चेनको हरेक एक्टर्समा पनि त्यो मेसेज त पुग्नु पऱ्यो नि त. सो त्यस्तोको लागि चाहिँ डेफिनेटली संस्थाहरू धेरै इन्भल्भ छन् अहिले आएर होइन. हजुरको अब धेरै संस्थाहरूले चाहिँ हेल्प पनि गरिरहेको छ किसानलाई क्वालिटी कफी कसरी बनाउने होइन, कस्तो लेभलमा कफी टिप्ने, फर्मेन्टेसन कति घन्टा राख्ने, कसरी कफी ड्राई गर्ने इत्यादि कुराहरू चाहिँ किसानमा गइसकेको छ. र आई थिङ्क त्यसले गर्दा पनि होला आई थिङ्क विगतको 3-4 वर्षमा चाहिँ कफीको क्वालिटी चाहिँ इन्क्रिज भएकै छ. सो लास्ट इयर पनि आई थिङ्क आई हेड दिस अपर्च्युनिटी टु कप कफिज फ्रम आई थिङ्क
15-16 जिल्लाको मलाई कफी आएको थियो क्या कपिङ गर्नुको लागि सो इभ्यालुएट गर्नुको लागि सो एन्ड आई इभ्यालुएट मोस्ट अफ द कफिज जम्मै कफीको स्कोर वाज बिट्विन 83 to 85 के सो द्याट इज अ भेरी गुड स्कोर कफीको लागि एन्ड इट इज अल स्पेसलिटी होइन सो नाउ we just need to make sure we get the right bias for these coffees ni at the end of the day. So हाम्रो लागि चाहिँ our aim and objective has always been to make sure you get the right buyer for your coffees because every coffee हरेक कफीले आफ्नै एउटा घर पाएकै हुन्छ क्या रिगार्डलेस अफ क्वालिटी तपाईँले एकदम हरियो टिपेको कफी पनि एउटा न एउटा घर छ तर एट वाट प्राइस ओके होइन सो वाट प्राइसमा गर्दाखेरि चाहिँ यु बिकम ह्याप्पी अब किसानलाई त हजुरको धेरै दिए आई मिन यहाँ अफकोर्स मान्छेलाई जति दिए पनि पुग्दैन तर एटलिस्ट द्याट निड्स टु जस्टिफाई अन द क्वालिटी अल्सो भन्ने चाहिँ मेरो ओपिनियन हो यसमा चाहिँ सो जुन एउटा भनिन्छ नेपाली कफीको चाहिँ राम्रो डिमान्ड छ बाहिर और एउटा राम्रो ब्रान्ड भ्याल्यु छ भने भनिन्छ इज इट लाइक साँच्चैको हो कि इज इट लाइक पेट्रियोटिक टक जुन बेसी कुराहरूमा हाम्रो नेपालमा हुन्छ नि जे पनि हजुर इज इट लाइक द्याट कि साँच्चैको हो त्यो सो यस्तो छ दुईवटा कुरा छ होइन सो मलाई चाहिँ के लाग्छ भन्दाखेरि आई थिङ्क अराबिका कफीको लागि चाहिँ किनकि नेपालमा हामी अराबिका कफी मात्रै उमार्छौँ रोबस्टा हामी उमार्दैनौँ सो अराबिका उमार्नुको कारण नउमार्नुको कारण बिकज रोबस्टा इज बेसिकली अलिकति इन्फिरियर ग्रेडको कफी हो होइन इन्फिरियर इन द सेन्स रोबस्टा कफीको टेस्ट चाहिँ अलिकति हुन्छ या क्याफिन कन्टेन्ट डेफिनेटली हाई हुन्छ र त्यसको टेस्ट चाहिँ अलिकति बन्ट रबरहरूको हुन्छ क्या र डेफिनेटली क्याफिन कन्टेन्ट हाई एन्ड रोबस्टा चाहिँ मोस्टली ब्लेन्डमा युज गर्छन् क्या सो हाम्रो यो मोस्ट इन्स्टेन्ट कफीहरू चाहिँ एक्ज्याक्टली रोबस्टा नै हुन्छ होइन रोबस्टामा एउटा रुट पनि हालेको हुन्छ हामी चिकोरी भन्छौँ त्यसलाई पनि मिक्स गरेर ब्लेन्ड गरेर राखेको हुन्छ सो नेपालमा चाहिँ हामी उत्पादन किन गर्दैनौँ भने रोबस्टालाई खासै हामीले प्रमोट गरेको पनि छैनौँ र आई थिङ्क मोरलेस नेपाली कफी बोर्डको जुन चाहिँ त्यसमा विधान भन्छ के भन्छ त्यसमा चाहिँ रोबस्टा कफीलाई चाहिँ हामीले हालेको छैनौँ एन्ड द्याट इज ओके विथ अस सो उमार्छु भनेपछि उमार्न पाउँछ कि पाउँदैन रोबस्टा पाउँछ तर अब अब एक्सन चाहिँ अब आई डोन्ट नो अब गभर्मेन्टले के एक्सन लिन्छ यदि रोबस्टा उमारेको किनकि रोबस्टा चाहिँ अहिले नेपालमा कसैले पनि उमारेको चाहिँ छैन अहिलेको अवस्थामा बिकज प्राइस पाउनु पनि गाह्रो छ डिमान्ड चाहिँ छ ग्लोबली रोबस्टाको छ तर इट्स बिङ डोमिनेटेड बाई भियतनाम इन्डियन किनकि इन्डिया र भियतनाममा तपाईँको रोबस्टा कफी धेरै नै उमार्छन् र राम्रो उमार्छन् क्या उहाँहरूले एन्ड प्राइसिङमा हामी कम्पिट गर्न सक्दैनौँ किनकि हाम्रो प्राइसिङको भन्दा उहाँले एकदमै सस्तो प्राइसमा र भल्युममा कफी रोबस्टा बेचिरहेको हुन्छन् सो त्यो कारणले गर्दाखेरि पनि हामीले रोबस्टामा त्यति फोकस नगरेको पनि हुनसक्छ हाम्रो नेपालको बोर्डले मेबी आई माइट बी रोङ आई डोन्ट नो तर जस्ट माई ओपिनियन तर यस लाइक आई सेड अराबिका कफीको लागि चाहिँ माइक्रो क्लाइमेट चाहिँ नेपालको लागि एकदम राम्रो छ कि ओके सो नेपालमा चाहिँ अराबिका कफीको चाहिँ हेर्नुहुन्छ भने चाहिँ नर्मली बाई द बुक्स इफ वी गो बाई द बुक्स 800 मिटर्स एन्ड अबभ एन्ड 1500 मिटर्स बिलो 1500 मिटर्स भनेर हामीले एउटा थ्रेसहोल्ड राखेको छौँ अराबिका कफीको लागि चाहिँ हजुरको हायर द बेटर भन्छौँ तर नेपालको केसमा चाहिँ हामीले लगभग 1500 मिटरभन्दा माथि जाने बित्तिकै टुसारो लाग्न थाल्छ कि चिसो हावा टुसारो लाग्न थाल्छ एन्ड अराबिका कफीको लागि चाहिँ टुसारो उस्तो चिसो चाहिँ थेक्न सक्दैन कि सो आइडियली ग्रोइङ टेम्परेचर अफ अराबिका कफी वुड बी अराउन्ड बिट्विन 18 डिग्रिज टु 22 डिग्री सेल्सियस त्यतिको एउटा माइक्रो क्लाइमेट चाहिन्छ होइन एन्ड आई थिङ्क मोरलेस नेपालको मिड हिल्सहरूमा त्यो राम्रै छ क्या क्लाइमेट चाहिँ तर अब विदिन द इयर्स हजुरको अब क्लाइमेट चेन्जको कारणले होला कि अथवा कुनै रिजनले होला कफीहरू लाइक द विन्टर इज गेटिङ हार्सर एन्ड हार्सर एभ्री इयर सो त्यसले गर्दाखेरि कफीहरू मर्ने सम्भावना धेरै हाई भइरहेकै छ अहिलेको अवस्थामा सो त्यसले गर्दाखेरि पनि एउटा प्रोडक्सनमा ल्याक आउने कारण चाहिँ यो पनि हो हाम्रो हार्स विन्टर्सको कारण किनकि वर्षभरि गरेको मेहनत चाहिँ ठ्याक्कै हजुरको विन्टर आउने बित्तिकै तपाईँको टेम्परेचर ड्रप हुने बित्तिकै द कफी स्टार्ट्स तपाईँको विल्टिङ क्या तपाईँको पातहरू कालो भएर जाने अनि दानाहरू पनि तपाईँको कालो भएर जाने हुन्छ सो त्यो कारणले गर्दाखेरि चाहिँ प्रोडक्सन हामीले त्यति चाहेको सम्म लिन सकेको छैनौँ सो हाउ डु यु किप द्याट ब्यालेन्स अब वी आर स्टिल वर्किङ अन द्याट किनकि 1000 मिटरमा उमारेको कफीको यिल्ड राम्रो आउँछ हाई आउँछ तर बेस्ड अन हाउ यु प्रोसेस द कफिज द टेस्ट क्यान भ्यारी फ्लेभर्स क्यान भ्यारी होइन सो त्यो कारणले गर्दाखेरि चाहिँ त्यो जुन चाहिँ नेपाली कफीको हायेस्ट अप्टिमम कतिसम्म हुन्छ भन्ने एउटा कुरा गर्दाखेरि हामीले नर्मली एउटा 800 मिटरदेखि 1500 मिटरसम्मको तोक्छौँ र 1500 मिटरमा पनि यदि टुसारो पर्छ भने हामी किसानलाई सकेसम्म कफी चाहिँ नरोप्नु बरु अरू इन्टरक्रपिङ गरेर अरू इन्टिग्रेटेड तरिकाले चाहिँ फार्मिङ गर्दा हुन्छ भनेर चाहिँ हामी भन्छौँ कि सो त्यही हो नेपालमा हामीले गर्ने तरिका चाहिँ एन्ड भेराइटिल वाइज
I mean, definitely, I don't know, coffee ma abo हजुरको basically there are 3 species: Arabica coffee, Robusta, and Liberica हामी भन्छौँ. So Arabica coffee, 75% of the world consumes Arabica coffee, हैन? And Robusta is more or less used in blends. त्यो क्रेममा बेसी बाक्लो आउँछ कि रोबस्टा कफीमा चाहिँ. राइट, ओके. सो त्यो गर्दा. एन्ड लाइबेरिका इज प्रिटी मच ट्री कफी भन्छौँ कि हामी. लाइबेरिका कफी चाहिँ एउटा रुखे हुन्छ कि हजुरको पात. अराबिका कफीको पातकोमा त दाँजोमा त लाइबेरिका कफीको पात त इट्स लाइक 5 times बिगर कि. सो ट्री कफी पनि भन्छौँ. एन्ड द्याट्स त्यति युज हुँदैन लाइबेरिका चाहिँ. यसको मैले सुने पनि छुइनँ खास. हजुर. सो 3टा स्पिसिज हुन्छ. ओके. अराबिका, रोबस्टा. सो सिन्स अरेबिका इज द मोस्ट हाई डिमान्ड भएको ग्लोबली र नेपालको क्लाइमेट एन्ड एभ्रिथिङ इज सुटेबल फर अरेबिका. हजुर. सो द्याट मेक्स नेपाल अ पर्फेक्ट प्लेस फर कफी. त्यो कारणले गर्दा अराबिका कफी नेपालको माइक्रो क्लाइमेटको लागि अराबिका कफी सुटेबल छ. अब रिसेन्टली विथ अल दिस ग्लोबल वार्मिङ, अल दिस क्लाइमेट चेन्ज, अराबिका कफीभित्र पनि हजुरको धेरैवटा स्ट्रेन्सहरू हुन्छ क्या, जुन चाहिँ हामी भेराइटल भन्छौँ. सो बेसिकली यु हेभ द स्पिसिस एन्ड यु हेभ द भेराइटल्स. सो अराबिका कफीमा भित्र पनि हजुरको मोर देन 200-300 भेराइटल्सहरू छ. त्यसमा चाहिँ अब हामीले नेपालमा टिपिकली रोप्ने भेराइटल्सहरू भनेको बोर्बन भयो, टिपिका भयो, कटुरा भन्ने भेराइटी हुन्छ होइन. अनि हामीले पाकास भन्ने हुन्छ, अनि पाकामारा भन्ने हुन्छ. सो धेरैवटा हुन्छ सब भेराइटीहरू. एन्ड मोरलेस त्यो भेराइटलबाट नै तपाईँको एभ्री भेराइटल इज डिफ्रेन्ट बिकज एभ्री भेराइटल हेभ इट्स ओन डिस्टिङ्क्ट टेस्ट एन्ड स्मेल एन्ड यिल्ड अल्सो. सो त्यसमा पनि अनफर्चुनेटली हाम्रो नेपालमा चाहिँ हामीले चाहिँ यो भेराइटल नै हो भन्ने चाहिँ अझै हामीले पुष्टि चाहिँ गर्नु सकेको छैनौँ. बिकज त्यसको लागि एउटा ल्याब चाहियो, हामीले डिएनए टेस्ट गराउनुपर्छ बाहिर पठाएर होइन. सो द इजिएस्ट वे फर एनीबडी टु say that this is a bourbon or this is a typica is by looking at the morphology of the coffee plants. Basically tapaiको size of the leaves, color of the leaves, and to हामी internodal distance भन्छौँ, branch को distance. त्यो distance कति high छ कति low छ त्यही बेसमा चाहिँ हामीले चाहिँ we assume that this is either a typica or a bourbon or a couture or हुन्छ नि पाकामारा भनेर. तर साइन्टिफिकली पनि पठाउनलाई चाहिँ छ, गर्नु मिल्छ. यहाँ एउटा संस्था छ वर्ल्ड कफी रिसर्च भन्ने, त्यहाँ चाहिँ वी क्यान हामीले हाम्रो कफीको लिभ्सलाई हामीले स्याम्पलिङ गरेर चाहिँ पठायो भने चाहिँ उहाँहरूले चाहिँ उताबाट चाहिँ ओके उहाँ टेस्ट गरेर यो कफी चाहिँ यो स्ट्रेनको यो भेराइटीको भनेर चाहिँ उहाँले भन्नुहुन्छ. ओके. सो तपाईँले अघि भन्दाखेरि चाहिँ लाइक चेरी पिक गर्ने प्रोसेसदेखि एभ्रिथिङ इज क्रुसियल. वाट अबाउट ग्रोइङ प्रोसेस? त्यो पनि इम्पोर्टेन्ट छ. ग्रोइङ. सो लाइक एक्चुअली मलाई यो प्रोसेसमा चाहिँ गो थ्रु गर्नुहोस् न, लग्नुहोस् न. लाइक हाउ डु यु स्टार्ट विथ ग्रोइङ अ कफी? सो बेसिक चिज के हो, ल्यान्ड कस्तो चाहियो, के चाहियो? सो बेसिकली ल्यान्ड तपाईँको अब मैले भनिहालेँ हजुरको एलिभेसन हेज टु बी बिट्विन 800 meters to 1500 meters होइन, यदि त्यो बेल्टमा छ भने. एन्ड अब टेम्परेचरको कुरा गर्ने हो भने हजुरको 18 degrees to 22 degrees भन्छन्, तर मोस्ट अफ द टाइम इट डजन्ट फल अन द्याट क्याटेगोरी, किनकि समरमा हजुरको 22 degrees भन्दा माथि नै गइरहेको हुन्छ कतिपय ठाउँमा. एन्ड इरिगेसन चाहिँ हुनु पऱ्यो, पानी चाहिन्छ कफीलाई होइन. सो तपाईँको जुन चाहिँ ठाउँमा तपाईँले कफी लगाइरहनु भएको छ त्यो ठाउँमा चाहिँ पानीको चाहिँ एटलिस्ट एउटा सुविधा चाहिँ हुनु पऱ्यो हजुरलाई होइन. र अर्को भनेको जग्गाको ओरिएन्टेसन. नर्मली हामीले चाहिँ साउथ इस्ट जग्गा चाहिँ प्रिफर गर्छौँ कफीमा चाहिँ रोप्नुको लागि, बिकज द सन चाहिँ राम्रोसँग लाग्नु पऱ्यो क्या, घाम राम्रोसँग लाग्नु पऱ्यो. एन्ड इट हेज टु हेभ अ गुड इभन इट निड्स टु गेट इभन सनलाइट टु हेभ अ बेटर फोटोसिन्थेसिस फर द प्लान्ट्स होइन, जसले गर्दाखेरि कफीले सेलुलर रेस्पिरेसन राम्रोसँग गर्नु सकोस्. सो त्यो अनि डेफिनेटली अब माटोको पिएच भन्छौँ हामी, माटोको अमिलोपन, त्यसको चाहिँ रेन्ज भनेको बिट्विन 5.5 to 6 को पिएच चाहिँ हुनु पऱ्यो. सो बिफोर हामीले कफी लगाउनुभन्दा अगाडिको चाहिँ जुन चाहिँ एउटा हुन्छ नि तपाईँको के भन्छ त्यो क्राइटेरिया अथवा गाइडलाइन, त्यसमा चाहिँ हामी जग्गाको ओरिएन्टेसनदेखि लिएर जग्गाको हाइटदेखि लिएर त्यहाँ टुसारो पर्छ कि पर्दैन होइन, त्यहाँ पहिला के रोपेको थियो, इज इट अर्ग्यानिकली, वाज देयर आई मिन केमिकल फर्टिलाइजर अर नट, वी डोन्ट नो. सो दोज आर द क्वेसन द्याट वी टिपिकली आस्क टु द ल्यान्ड ओनर्स होइन, एन्ड बिफोर वी प्रोसिड. एन्ड इफ इट इज द्याट हामी आफै अर्ग्यानिक कम्पोस्ट बनाएर त्यसलाई चाहिँ ल्यान्डलाई चाहिँ अझै माटोलाई अझै उर्वरा शक्ति अझै बढाउने हिसाबले, फर्टाइल बनाउने हिसाबले हामी माटो खन्छौँ. र यदि पिएच तपाईँको धेरै नै लो छ, तपाईँको एकदम एसिडिक छ भने वी एड लाइम एन्ड अदर थिङ्स टु मेक इट न्युट्रलाइज के. सो त्यसरी चाहिँ हामी कफी चाहिँ सुरु गर्छौँ. ओके. सो त्यो त ल्यान्ड प्रिपरेसन नै भयो. ल्यान्ड प्रिपरेसन कति टाइमको पिरियड हुन्छ त्यो चाहिँ ल्यान्ड प्रिपरेसन पिरियड? अब द्याट डिपेन्ड्स अन हाउ मच तपाईँको एरिया कति छ जग्गाको होइन. अब 50 रोपनी हुनसक्ला, 5 रोपनी हुनसक्ला, अथवा 100 रोपनी हुनसक्ला. द्याट डिपेन्ड्स अन तपाईँको अब एरिया अफ द ल्यान्ड र तपाईँको कतिको स्लोप छ.
हैन अब मेरो चाहिन्छ हजुर स्लोप भएको राम्रो कि नभएको राम्रो हैन अब नेपालको केसमा त आई थिंक मिड हिल्स प्रिटी मच जम्मै जग्गा स्लोप नै हुन्छ टेरेस नै हुन्छ हैन हजुरको फ्ल्याट सर्फेस फ्ल्याट ल्यान्ड पाउन त गाह्रै होला यहाँ नेपालमा सो टेरेस ल्यान्डमै हामी फार्मिङ गर्छौँ सो डेफिनेटली अब त्यो जग्गा त बनाउनै पऱ्यो नि त हजुरको अलिअलि त अनि त्यसमा चाहिँ अब द्याट डिपेन्ड्स अन अब तपाईँको कति टाइम लाग्छ भन्नुभयो हजुरले अब द्याट डिपेन्ड्स अन अब म्यान पावर बिकज कफी चाहिँ हजुरको अलिकति लेबर इन्टेन्सिभ नै छ क्या इट्स कन्सिडर एज वान अफ द मोस्ट लेबर इन्टेन्सिभ फार्मिङ इन द वर्ल्ड बिकज यु निड मोर पिपल टु वर्क एन्ड अलि अनफर्चुनेटली नेपालमा त्यसको अलिक समस्या छ होइन त्यही भएर पनि आई थिङ्क अहिले धेरै मान्छेहरू नेपालै फर्केर बरु नेपालमै केही गर्छु कफी अथवा चिया अथवा आई डोन्ट नो एनी अर्ग्यानिक भेजिटेबल गर्छु भन्ने जुन चाहिँ राख्नु भएको छ आई थिङ्क आई सल्युट अन दोज पिपल बिकज इभेन्चुली वाट वी वान्ट हामीलाई पनि त्यही चाहिन्छ कि बिकज वी वान्ट नेपाल एउटा हामी कृषि प्रधान देश भन्छौँ तर त्यहाँ मान्छे छैन क्या काम गर्नुलाई सो त्यो एउटा ठाउँ छ र अब एग्रोनोमिक कुरामा गर्ने हो भने आई थिङ्क वान थिङ द्याट आई बिन भेरी भोकल अबाउट राइट नाउ रिसेन्टली इज जुन चाहिँ एग्रिकल्चर प्र्याक्टिसेस छ हजुरको नेपालमा द्याट निड्स टु एटलिस्ट चेन्ज नाउ बिकज नाउ वी हेभ दि न्यू वेभ अफ पिपल कमिङ इन्टु एग्रिकल्चर होइन एजुकेटेड पिपल विथ इन्ट्रेस्ट एन्ड पिपल who can actually हुन्छ नि इन्ट्रेस्ट भएर एन्ड देन दे क्यान इम्प्लिमेन्ट के सो मेरो लागि चाहिँ इट्स अहिले चाहिँ आई थिङ्क वी निड टु फोकस मोर अन द साइन्टिफिक पार्ट अफ इट सो बटम लाइन फर मी इज लाइक अप्लाई मोर साइन्स टु द एग्रिकल्चर प्र्याक्टिसेस द्याट वी डुइङ सो कमर्सियली सो त्यही भएर अहिले चाहिँ अब हाम्रो नेपालमा प्रोडक्सनको कुरा गर्छौँ प्रोडक्सन कम छ भन्छौँ होइन अब यस अफकोर्स हामी क्लाइमेट चेन्जलाई पनि दोष दिन्छौँ तर द्याट इज ओन्ली नट द प्रब्लम के त्यसमा चाहिँ किसान अब फार्मिङ गर्ने मान्छेहरू दे निड टु हेभ एन एडुकेट नलेज अबाउट सोइल बिकज अल्टिमेटली कफी उमार्ने अथवा कुनै पनि चिज सोइलबाट आउँछ होइन सो वी निड टु अन्डरस्ट्यान्ड द सोइल स्ट्रक्चर होइन सोइलमा कतिवटा माइक्रोबियल अर्ग्यानिजम्स उसले कसरी माटो बनाउँछ सो यो चिजहरू चाहिँ आई थिङ्क इट निड्स टु बी एड्रेस्ड के इन दिज एग्रिकल्चर जुन चाहिँ हाम्रो क्लासेसहरू लिन्छौँ होइन अब कफीमा कुरा गर्दाखेरि चाहिँ एग्रोनोमिक पार्टमा चाहिँ आई टक अ लट अबाउट सोइल साइन्स बेसिकली एन्ड दिस इज सम मैले कोर्स पनि लिइरहेको छु एउटा क्लास पनि लिइरहेको छु सोइल साइन्समै एन्ड इट टक्स अबाउट एट द एन्ड अफ द डे इट्स अबाउट फर मी इट्स अबाउट वर्किङ विथ नेचर नट अगेन्स्ट इट बिकज जुन चाहिँ तरिकाले हामी कफी रोप्छौँ बिकज कफी त हजुरको इथियोपियाको जङ्गलबाट आएको हो नि त सो वाइल्ड फरेस्टबाटै आएको हो नि त सो उसको आफ्नै इकोसिस्टम थियो नि त जङ्गलमा एन्ड देन अब मान्छेले कमर्सियलाइज गरेर आफ्नो ठाउँमा छ सो नेपालको केसमा के हेर्छु भने मैले पनि आई थिङ्क हाउ अबाउट वी इन्कर्पोरेट दिस कन्सेप्ट अफ एग्रो इकोलोजी पर्माकल्चर एन्ड रिजेनेरेटिभ एग्रिकल्चर सो द्याट कफी पनि इभल्भ भयो आफ्नो एउटा इकोसिस्टममा एन्ड अन टप अफ द्याट इट प्रोभाइड्स मोर बायोडाइभर्सिटी एन्ड अल्सो अहिले त अब अहिलेको टाइममा वी टक अबाउट सस्टेनेबिलिटी वी टक अबाउट कार्बन न्युट्रल एन्ड अल द्याट स्टफ सो त्यो चाहिँ टाइम आइसक्यो कि सो त्यो कारणले गर्दाखेरि आई थिङ्क एग्रोनोमिक प्र्याक्टिसेसमा इफ वी क्यान इन्कर्पोरेट दिस इस्युज एन्ड इफ वी क्यान एटलिस्ट इम्प्लिमेन्ट दिस काइन्ड अफ आइडियाज देन आई थिङ्क हाम्रो नेपालको कफी मात्र नभएर अरू एग्रिकल्चर क्रपमा पनि यसले धेरै हेल्प गर्छ जस्तो लाग्छ मलाई चाहिँ सो इट स्टार्ट्स विथ द सोइल नै एब्सोल्युटली 100% लाइक आई सेड a teaspoon of healthy soil contains more microorganisms than the whole population of the earth. So that is how कतिको soil active हुन्छ भनेर त्यसले प्रुभ गर्छ कि so when you talk about soil we talk about fungi, bacteria, protozoa, nematodes and all that stuff. So these are the living things के and these living things ले नै बनाउने हो कि हाम्रो soil. सो लाटो ओजमा के भन्छौँ भने अहिले हामीले कृषिमा चाहिँ हामीले नोटिल भन्छौँ कि नोटिल भनेको चाहिँ हामीले रिजेनेरेटिभ एग्रिकल्चरको एउटा एप्रोच भनेको चाहिँ हामी जग्गालाई चलाउँदैनौँ कि जग्गालाई हामी खन्दैनौँ अब हाम्रो त अब ट्रेडिसनली स्पिकिङ हाम्रो कतिपय जग्गामा त हामी हलो जोत्छौँ नि त होइन त्यो गर्नु नहुने हो या आई मिन टेक्निकली अहिलेको भाषामा धेरै मान्छेले रिजेनेरेटिभ एग्रिकल्चर पढेको मान्छेहरूले वी आर अगेन्स्ट नोटिल because what that does is that kills all of your microorganisms in the soil. Because that is what we typically see. Exactly. Agriculture भन्ने बित्तिकै farming भन्ने the first thing दिमागमा आउने नै त्यही त हो नि. Yeah. So the new wave of these agriculture experts or thoughts and it has been also proven. होइन त्यसमा चाहिँ we talk about these kind of issues के. But having said that त्यही गर्नुपर्छ भने होइन तर हाम्रो ट्रेडिसनल तरिका अफ एग्रिकल्चर र
नयाँ साइन्टिफिक एप्रोचलाई चाहिँ कसरी ब्लेन्ड गरेर चाहिँ हामीले जान सक्छौँ एन्ड आई थिङ्क द्याट क्यान बी द बेस्ट सोल्युसन फर एग्रिकल्चर इन जेनरल जस्तो लाग्छ मलाई चाहिँ सो बायोडाइभर्सिटीलाई पनि प्रमोट होस् होइन हजुरको अब त्यही माथि अब हामीले त when you talk about coffee we talk about growing coffee in shade नि त किनकि कफीलाई सेड चाहिन्छ हजुरको होइन सो त्यो सेडलाई कस्तो इन्भाइरोमेन्टलाई हामी बनाउने होइन त्यो त इट्स अप टु द फार्मर्स सो एज अ प्रड्युसर वाट इज यर गोल द्याट अल्सो डिटर्माइन वाट यु वान्ट टु डु सो आर्टिफिसियल इन्भाइरोमेन्टमा ग्रो गर्न सकिन्छ कि सकिँदैन लाइक ग्रिन हाउसेस एन्ड स्टफ लाइक द्याट डज इट मेक सेन्स फाइनेन्सियली मिल्छ एक्सपेरिमेन्ट्सहरू गरेको छन् मान्छेहरूले अब हाइड्रोपोनिक्सबाट पनि गरेको मैले भेटेको छु कोहीको होइन तर यस लाइक अ सेड फाइनेन्सियली इट्स आई मिन इट्स गन बी टु एक्सपेन्सिभ कफी नै 10 times महँगो भयो इट डजन्ट मेक सेन्स नि हजुर एक्सपेरिमेन्टको लागि त या आई मिन फ्यु पिपल हेभ डन इट तर फाइनेन्सियली चाहिँ आई डोन्ट थिङ्क इट्स भाएबल विचारमा सो लेट्स से राम्रो एउटा इन्भाइरोमेन्ट पायो राम्रो सोइल भयो त्यसपछि प्रोसेस के हो सो त्यसपछिको प्रोसेस भनेको कफीको लागि चाहिँ राम्रो सोइल राम्रो इन्भाइरोमेन्ट यु हेभ गुड सिड छ भने चाहिँ द फर्स्ट थिङ वी डु इज वी सेट अप अ नर्सरी कफीको नर्सरी बनाउँछौँ एन्ड कफीको सिड भनेको नै कफीको फ्रुट हो क्या बेसिकली सो हामी देन नर्सरी बनाइसकेपछि वाट वी डु इज हामीले सिड बेड बनाउँछौँ कफीको होइन सो सिड बेड अब तपाईँको जग्गामा अब नेपालको केसमा लगभग एक रोपनी जग्गामा 80 देखि 90 बोट हामीले एकुमुलेट गर्न सक्छौँ आइडियली होइन सो यु क्यालकुलेट द नम्बर अफ ल्यान्ड्स यु हेभ एन्ड यु बेसिकली मल्टिप्लाई बाई हाउ मेनी प्लान्ट्स यु वान्ट टु ग्रो अनि त्यही हिसाबले हजुरले सिड बेड राख्ने हो सो त्यो सिड बेड राख्दाखेरि चाहिँ अब सर्टेन क्राइटेरिया हुन्छ सिड बेड राख्दाखेरि चाहिँ हामीले जङ्गलको माटो 50% र बालुवा 50% राखेर चाहिँ होइन एकदम त्यो एकदम हजुरको एकदम सफ्ट हुनुपर्छ क्या माटो चाहिँ सो द्याट द सिड्स क्यान जर्मिनेट इजिली एन्ड सो त्यो चालिसकेपछि एउटा सानो सिड बेड बनाएपछि अनि त्यो सिडलाई चाहिँ हामी भित्र राख्छौँ त्यो सानो सानो पल बनाएर राख्छौँ अनि त्यो माथि चाहिँ कोहीले यतिकै छोपिदिन्छन् प्लास्टिकले कोहीले चाहिँ परालले छोपिदिन्छ जस्ट टु मेन्टेन द्याट ह्युमिडिटी अनि त्यो ह्युमिडिटी मेन्टेन भएपछि अनि त्यसपछिको लगभग 29 to 30 days बिट्विन 20 to 30 daysमा चाहिँ इट स्टार्ट स्प्राउटिङ के सो स्प्राउट गर्न थाल्छ अनि स्प्राउट गर्न थालेपछि चाहिँ तपाईँको चुचु आउँछ ठ्याक्कै त्यो पार्चमेन्ट ब्रेक ओपन हुन्छ पार्चमेन्ट ब्रेक ओपन भएपछि त्यहाँबाट चाहिँ स्प्राउट आउँछ सो 2टा बर्ड्स आउँछ अनि त्यसलाई चाहिँ एटलिस्ट वी लिभ इट देयर फर द मन्थ अनि त्यसपछि चाहिँ अलिकति 2-3वटा पात आइसकेपछि चाहिँ हामीले त्यो सिड बेडबाट त्यो सिड त्यो प्लान्ट चाहिँ निकालेर चाहिँ हामी पोली ब्यागमा हाल्छौँ कालो पोली ब्यागमा हाल्छौँ यसो मुभ गर्न जरुरी छ हजुर त्यसलाई चाहिँ हामी मुभ गर्नुपर्छ अर्कोमा बिकज हामी इफ हामीले त्यसमै राख्यो भने देन इट स्टार्ट रटिङ तपाईँको जरा कुहेर जान्छ क्या सो त्यो पोइन्ट अफ टाइममा चाहिँ अब हामीले हजुरको सिड बेडबाट पोली ब्यागमा राख्ने टाइममा चाहिँ कतिपय चिजहरू इम्पोर्टेन्ट छ बेसिकली हामीले जरा यसरी निकाल्दाखेरि चाहिँ त्यो जरामा चाहिँ जे रुटिङ हुनु हुँदैन बेसिकली जे रुटिङ भनेको चाहिँ हजुरको कफीको जरा यस्तो जे टाइपको हुनु हुँदैन कि सिधा हुनुपर्छ कि ओके सो वेन वी अब यो सपोज यो पोली ब्याग हो भने हजुरको ठ्याक्कै सिधा हुनु पऱ्यो होइन सिधा तरिका राखेपछि देन इट मेक्स तपाईँको कफी चाहिँ मजाले तपाईँको फस्टिन्छ सो द्याट रुट्स क्यान स्प्रेड मच इजियर एन्ड मच इभनली सो त्यो हुन्छ हजुरको अनि त्यसपछि इट विल स्टे देयर फर एटलिस्ट 10 months हाम्रो नेपालमा चाहिँ सो नेक्स्ट इयर मैले प्लान्टेसन गर्दैछु भने हजुरले योदेखि नै नर्सरी बनाएर कफीको सिड बेड चाहिँ गर्नै पऱ्यो अनि देन तपाईँको बिगिनिङ अफ द मनसुन इज द टाइम वेन वी स्टार्ट प्लान्टिङ द कफिज फेरि प्लान्ट गर्ने त्यसलाई अब त्यो नर्सरीमा भयो होइन नर्सरीमा तपाईँको अब ग्रिन हाउसमा राख्छौँ हामी ग्रिन हाउसमा राखेपछि ठ्याक्कै हजुरले रोप्ने 1 महिना अगाडितिर चाहिँ हामीले चाहिँ त्यो बिरुवालाई चाहिँ हामी बाहिर निकालिदिन्छौँ कि नर्सरीको जुन चाहिँ इन्भाइरोमेन्ट हुन्छ त्योबाट बाहिर निकालिदिन्छौँ जस्ट टु एक्लेमेटाइज द्याट कफी विथ द सन के डाइरेक्ट सनलाइट होइन अब यदि सेड छ भने त यदि सेड भए पनि हामी गर्छौँ इट्स बेसिकली हार्डनिङ प्रोसेस हो क्या कफीको रुट सिस्टम र लिभ्सलाई चाहिँ अलिक हार्डन गर्नुको लागि चाहिँ हामीले त्यो नर्सरीबाट निकालिदिन्छौँ एन्ड वी लेट इट देयर फर एटलिस्ट 1 month र त्यो टाइम पिरियडमा चाहिँ हामी के गर्छौँ भन्दाखेरि चाहिँ हजुरले कुन ठाउँमा कफी रोप्ने हो एउटा डिस्टेन्स हुन्छ कफीको 2 by 2 मिटर्सको डिस्टेन्स हामी मेन्टेन गरेर चाहिँ हजुरले चाहिँ हामी खाल्टो खन्छौँ क्या सो त्यो खाल्टो चाहिँ हामी 1 महिना अगाडि नै खन्छौँ हजुरको कफी रोप्नुभन्दा 1 महिना अगाडि नै खाल्टो रोप्छौँ सो खाल्टो अब कति बाई कतिको खन्ने भन्ने कुराहरू हुन्छ होइन सो नर्मली हामीले 2 feet by 2 feet को खन्छौँ मान्छेले 1.5 पनि खन्छौँ तर हामीले आइडियली हामीले 2 feet चाहिँ खन भन्छौँ जस्ट टु मेक स्योर यु डोन्ट हेभ एनी कम्प्याक्सन लियर बिकज द मोर deeper it is it's easy for the roots to grow so each plant को लागि 2 by 2 को 2 by 2 को हामी चाहिँ हाम्रो केसमा चाहिँ हामी 2 by 2 नै भन्छौँ एन्ड इट मेक्स अ लट अफ डिफरेन्स एक्चुअली हजुरले खाल्टो खनेको प्रपरली खाल्टो खनेर रोपेको कफी भर्सेस यतिकै खाल्टो नखनेर धेरै डिप नगरेर यतिकै रोपेको मेक्स अ लट अफ डिफरेन्स बिकज
रुट मजाले जान सक्दैन त्यो कारणले पनि तपाईँको कतिपय ठाउँमा चाहिँ बिरुवा सर्दा पनि सर्दैन र मर्दा पनि मर्दैन क्या बिकज कफी डेफिनेटली इट्स अ हार्डी प्लान्ट हतपत मर्दैन तर त्यसले हिल पनि दिँदैन क्या सो त्यसलाई अलिकति राम्रो बनाउनको लागि हजुरले खाल्टो चाहिँ 1 महिना अगाडि नै खनेर 2x2 को डेप्थ राखेर चाहिँ अनि मात्रै हामी रोप्छौँ अनि त्यसपछि हामी त्यसलाई चाहिँ इरिगेट गरेर चाहिँ त्यसरी राखिदिन्छौँ सो अनि त्यसपछि लाइक दिस होल प्रोसेस भनेको 3-4 वर्ष लाग्छ हजुर सो वान टाइम प्लान्टिङ हो प्लान्टेसन वान टाइम हुन्छ अनि प्लान्टेसन भइसकेपछिको प्रोसेस भनेको त डेफिनेटली मल्चिङ हुन्छ होइन तपाईँको अब इरिगेट गर्नु पऱ्यो प्लान्ट्सलाई मल हाल्नै पऱ्यो अब नेपालमा त हामीले त अर्ग्यानिक मात्रै मल हाल्छौँ हामीले त केमिकल त हाल्दैनौँ सो अब अर्ग्यानिकली मल बनाउनुको लागि हजुरलाई अब क्याटल चाहिहाल्यो होइन अब गाई बस्तुको मलमूत्र र गाई बस्तुको मलबाट गोबरबाट हामीले कम्पोस्ट बनाउनु पऱ्यो सो कम्पोस्ट बनाउने पनि आफ्नै एउटा टेक्निक छ कि सो कम्पोस्ट पनि राम्रो हुनु पऱ्यो बिकज had we be using chemical fertilizers, I mean we talk about a lot about NPK के micronutrients so nitrogen phosphorus potassium कति हाल्ने हामीलाई थाहा हुन्छ तर अर्ग्यानिकमा चाहिँ एकदम गाह्रो हुन्छ क्या त्यो एक्ज्याक्टली नाइट्रोजन कति छ फस्फोरस कति छ पोटासियम हामीलाई थाहा हुँदैन क्या ट्रेडिसनल वेमा सो त्यो कम्पोस्ट पनि राम्रो हुनु पऱ्यो प्रपर हुनु पऱ्यो बिकज कफी प्लान्ट प्रिफर्स अ लट अफ फङ्गली डोमिनेटेड सोइल के रादर देन ब्याक्टेरियल डोमिनेटेड सोइल सो यो चाहिँ हामीले सोइलमा चाहिँ के कुरा गर्छौँ भने फङ्गल डोमिनेटेड र ब्याक्टेरियल डोमिनेटेड कुरा गर्छौँ कि कफी चाहिँ सिन्स कफी चाहिँ फरेस्ट इन्भाइरोमेन्टमा उमार्ने भएकोले चाहिँ कफीलाई चाहिँ अलिकति फङ्गल डोमिनेटेड सोइल चाहिँ चाहिन्छ किनकि यदि तपाईँको सोइल चाहिँ ब्याक्टेरियल डोमिनेटेड छ भने हजुरको धेरै झार आउँछ सो कसरी हाउ डु इन्स्योर कि लाइक फङ्गल डोमिनेटेड छ भनेर द्याट इज समथिङ वी निड टु फिगर आउट एज वी प्ले विथ द सोइल एन्ड यु डु सोइल एसेसमेन्ट एन्ड यु निड त्यो फङ्गल डोमिनेट गर्नुको लागि चाहिँ हजुरले you need to add more cover crops होइन intercropping गर्नु पऱ्यो अरू fungal component like let's say you have mushrooms going next to it proves that you have a fungal dominated soil होइन जङ्गलको माटो भन्छौँ नि हामी कफी रोप्दाखेरि सिडबेड गर्दाखेरि किन जङ्गलको माटो ल्याउँछौँ किनकि जङ्गलको माटो इज डोमिनेटेड बाई अ लट अफ फङ्गाई सो फङ्गल डोमिनेटेड सोइल इज मोर इट गिभ्स यु मोर हिल कि सो जुन चाहिँ त्यो जुन चाहिँ रिलेसन छ माटो जमिनभन्दा मुनिको द्याट इज अमेजिङ के जुन चाहिँ सिम्बायोटिक रिलेसनसिप छ हाम्रो फङ्गाई हामीले एउटा फङ्गाई हाम्रो माइक्रोराइजल फङ्गाई भन्छौँ राइबोसोम भन्छौँ द्याट रिलेसन इज भेरी अमेजिङ के टु सी बिकज द्याट इज द थिङ द्याट इज गिभिङ यु दोज यिल्ड्स इन द कफी सो द्याट इज आइ एम नट एन एक्सपर्ट तर मैले एज आइ एम स्टडिङ द्याट इट मेक्स लट अफ सेन्स कि हजुरको सो हामी केमिकल किन युज गर्दैनौँ अब यस्तो छ हजुरको डेफिनेटली केमिकल युज गर्न मिल्छ होइन आई वुडन्ट से इट्स अ नो होइन एभ्रीबडी हेज राइट टु डु देयर ओन फार्मिङ तर नेपालको केसमा अब केमिकली ग्रो फेरि यस्तो छ है हजुरको म के भन्दिनँ भने द बेस्ट कफी इन द वर्ल्ड माइट नट बी एन अर्ग्यानिकली ग्रोन कफी इट क्यान बी अ केमिकली फर्टिलाइज कफी नट अ प्रब्लम होइन तर इट्स अप टु यु एज अ पर्सन एज अ ग्रोवर or as a producer, do you want to make a sustainable coffee or do you want to just make coffee and generate a lot of revenues? So to sustainability, to biodiversity, to carbon neutral बनाउने भनेको चाहिँ it's up to the producer and his mindset. र उहाँले कस्तो मान्छेलाई कफी बेचिरहनु भएको छ त्यसमा पनि डिपेन्डेन्ट हुन्छ I have buyers who really don't care about organic standards and I have buyers who want organic certification in the coffee labels. So that is also buyer dependent. But at the end of the day, I think मेरो लागि चाहिँ as a person, I need to be assured that I'm growing sustainable coffee and also I'm giving something to the ecosystem. Biodiversity मैले प्रमोट गरिरहेको छु त्यो हिसाबले म हेर्छु कि प्राइसिङले पनि धेरै एफेक्ट हुने भयो त्यसो एब्सोल्युटली एन्ड डेफिनेटली यु गेट मोर प्रिमियम हजुरको प्रिमियम पाउँछ अर्ग्यानिकली ग्रोन कफीलाई क्वालिटी नै फरक हुन्छ क्वालिटी फरक हुन्छ तपाईँको अब कप क्वालिटीमा आई डोन्ट नो होइन इट्स किनकि कम्पेरिजन हामीले कपिङ गरेर कम्पेयर गर्दाखेरि अर्ग्यानिक versus inorganic गर्दाखेरि it's not much of a difference because sometimes organic coffee can be better, sometimes conventional coffee can be better, right? Okay. So it's not that significant. It's not that significant. Yeah. तर अब हजुरले synthetic fertilizer अथवा chemical fertilizer use गरेर फार्मिङ गरिरहनु भएको छ भने you need to be very well informed. You need to understand what are its repercussions हैन यसको कन्सिक्वेन्सेसहरु के हुन्छ यु नीड टु बी वेल प्रिपेयर्ड बिकज
सोइललाई नै अफेक्ट गर्दिन सक्छ लङ रनमा 100%. तपाईँको सोइलले इफेक्ट भएपछि त यु क्यानट तपाईँको कफी त अब 30 देखि 40 वर्ष त इजिली तपाईँको यिल्ड दिन्छ हरेक वर्ष होइन. सो त्यो हिसाबले त यदि तपाईँले केमिकल फर्टिलाइजर धेरै हाल्नु भएको छ भन्दा डेफिनेटली त्यसले त इम्प्याक्ट त गर्छ सोइललाई, त त्यसले त डिग्रेड गर्छ. र जति तपाईँले गर्नुभयो त्यति नै तपाईँको सोइलको कम्प्याक्सन लेयर पनि बढ्दै जान्छ कि एकदम सोइल एकदम साह्रो भएर जान्छ कि. सो त्यो हिसाबले अब तपाईँले इकोसिस्टमलाई प्रमोट गर्नुहुन्छ भने त नेपालको केसमा त हामीले त काहीँ पनि लगाएको छैनौँ, अर्ग्यानिक नै छौँ बाई डिफल्ट नै हामी अर्ग्यानिक स्ट्यान्डर्डमै काम गर्छौँ. इट इज काइन्ड अफ लाइक अ लङ टर्म इन्भेस्टमेन्ट नै भयो त अर्ग्यानिक जाँदाखेरि त त्यसै. हजुर. सो अहिलेको केसमा त झन् हजुरको अब फार्मिङमा त अब हामीले कार्बन फुटप्रिन्टको पनि कुरा गरिरहेको छौँ, कार्बन क्रेडिटहरू पाउँछौँ होइन. सो त्यो हिसाबले चाहिँ आई थिङ्क त्यही अर्ग्यानिक स्ट्यान्डर्डमै बसेर सस्टेनेबिलिटीलाई चाहिँ ध्यानमा राखेर र नयाँ टाइपको एग्रिकल्चर प्र्याक्टिसहरू हामीले इन्कर्पोरेट गर्न सक्यो भने आई थिङ्क नेपाल कफी चाहिँ हजुरको इन्टरनेसनल मार्केटमा नट जस्ट बेस्ड अन द क्वालिटी बट बेस्ड अन हजुरको एग्रोनोमिक प्र्याक्टिसेसले पनि त्यसले धेरै हेल्प गर्छ जस्तो लाग्छ क्या एउटा प्रिमियम फेच गर्नुको लागि चाहिँ. ओके इन्ट्रेस्टिङ. सो यो वान्स ग्रो गरिसकेपछि जुन अगाडिको प्रोसेसहरू तपाईँले भन्नुभयो नि त, इज इट लाइक वान्स यिल्ड भइसकेपछि त्यो काम लाग्दैन कि त्यो इयर आफ्टर इयर नै ग्रो भइरहेको छ त्यसबाट? ओ या आई मिन इयर आफ्टर इयर हो हजुरको. अगाडिको प्रोसेस सक्यो. सो 3 इयर्स चाहिँ हजुरले वेट गर्नु पर्यो. म त्यही सोचिरहेको थिएँ होइन 3 इयर्स चाहिँ वेट गर्नु पर्यो. सो 3 इयर्स पछि त्यसले फ्लावर दिन थाल्छ होइन. अनि फ्लावरले चाहिँ अब त्यही फ्लावरमा तपाईँको सिड के भन्छ तपाईँको बेरिज बस्ने हो. अनि त्यसपछि त एभ्री इयर तपाईँले दिनुपर्छ. एभ्री इयर लिड दिन्छ. एभ्री इयर यत्रो गर अनि 3 वर्ष पुरो फेरि जात्रै हुन्छ त्यो त पनि हुँदैन नि हजुर. ओके द्याट मेक्स सेन्स न. सो त्यो हिसाबले चाहिँ डेफिनेटली एउटा कफीलाई हजुरले राम्रोसँग मलजल तपाईँको राम्रो टाइमिङले फ्यासनमा प्रुनिङ गर्नुभयो भने वान कफी ट्री विल एटलिस्ट गो फर अनदर 30-40 years इजिली. ओके. एन्ड एभ्री इयर हजुरलाई यिल्ड त दिन्छ. अब त्यसपछि मेन्टेनेन्सको कुराहरू मात्र भयो. इट्स नट अल द त्यो झन्झट भएन. या अलिकति स्याडली स्पिकिङ मेन्टेनेन्स नै गाह्रो छ क्या. या नेपालमा अलिकति कफीको यिल्ड कम हुनुमा चाहिँ कफी त रोप्यो तर अब कफीलाई डेफिनेटली अब धेरै किसानले त प्राइमेरी क्यास क्रपको रूपमा पनि लिँदैनन् कति ठाउँमा होइन. हामी व्यावसायिक कफी खेती भन्छौँ तर धेरै ठाउँमा व्यावसायिक तरिकाले गरेको पनि छैन. सेकेन्ड अफ अल मेन्टेन चाहिँ गर्दैनन् क्या. किन मेन्टेन गर्नमा गर्नुपर्ने कुरा चाहिँ के हो इम्पोर्टेन्ट कुरा? मेन्टेन गर्नेमा डेफिनेटली टाइमली फ्यासनमा मल हाल्नु पऱ्यो कफीलाई होइन. वर्षको एटलिस्ट 2 चोटि मल हाल्नु पऱ्यो. एकचोटि कम्पोस्ट दिएर अथवा अर्कोचोटि चाहिँ एकचोटि कम्पोस्ट दिएर र नेक्स्ट टाइम फोलियरबाट मल गाईको हुन्छ नि एटलिस्ट झोल मल बनाएर दिँदा पनि भयो. सेकेन्ड अफ अल चाहिँ कफीमा चाहिँ प्रुनिङ छाँटकाट भन्छौँ हामी. ओके. सो प्रुनिङ चाहिँ हाम्रो लाइक 0 नै छ क्या. लाइक प्रुनिङै छैन क्या. इट्स ग्रोइङ वाइल्ड क्या कफी. लाइक हुन्छ नि तपाईँको जङ्गलमा कफी रुख उम्रे जस्तै र कफी चाहिँ उमारेछ क्या. सो त्यसले के गर्छ भन्दाखेरि कफीले चाहिँ हजुरको चाहिँ त्यसले फलेज मात्रै बनाउँछ क्या. त्यसले दाना दिँदैन क्या. सो बेसिकली कस्तो हुन्छ नि इफ यु डोन्ट प्रुन यर कफी ट्रिज होइन देन यु स्टार्ट ओन्ली गेटिङ फलेजेस क्या. त्यसले त्यसको ब्रान्चेसहरू सेकेन्डरी ब्रान्चेस र तपाईँको सकसहरू दिन्छ. सकस भनेको हामी चोर आँगा भन्छौँ क्या. सो कफी चाहिँ हामीले चाहिँ प्रुनिङ नगरेको केसमा चाहिँ कफी चाहिँ वाइल्ड ग्रो हुन्छ इन अदर वर्ड्स होइन. एन्ड त्यसले उत्पादन दिनु सक्दैन. द ओन्ली थिङ द्याट यु विल सी इन द कफी ट्री इज लिभ्स. एन्ड मेरो एउटा साथीले भन्नुभएको थियो क्या आई एम नट सेलिङ लिभ्स आई एम सेलिङ चेरिज. सो डेफिनेटली हाम्रो केसमा पनि वी वान्ट मोर बेरिज टु ग्रो अन द कफी नट द लिभ्स. ह्याड विल बी ग्रोइङ लिभ्स यस अफकोर्स विड मेक लस मनी होइन. तर हामीले त यहाँ बेरिज नै चाहिन्छ हामीलाई. सो त्यो बेरिज आउनुको लागि चाहिँ कफी ट्री हेज टु गो थ्रु अ प्रुनिङ फेज. कफीलाई छाँटकाट गर्नै पर्छ हजुर. त्यो कति फ्रिक्वेन्टली गर्नुपर्छ? सो त्यो चाहिँ आइडियली हामीले ठ्याक्कै हार्भेस्टिङ टाइम कफीको जुन चाहिँ टिप्ने सिजन सकेपछि चाहिँ हामी प्रुनिङ हाम्रो प्रोग्राम चाहिँ हामी इम्प्लिमेन्ट गरिहाल्छौँ. सो once a year. एन्ड प्रुनिङ हेज टु बी एभ्री इयर के हजुरको. लाइक इट डजन्ट निड टु बी तपाईँको कफी बेरी दिइसकेपछि नै प्रुनिङ गर्नुपर्छ भन्छ होइन. कफी तपाईँको 2 वर्ष 3 वर्ष हुँदाखेरि नै लाइक त्यो गर्नु थाल्यो भने इट्स लाइक मेकिङ अ बोन्जाई के. बोन्जाई जस्तो तरिकाले चाहिँ ट्रिम गरेर. सो त्यो गर्दाखेरि तपाईँको इट विल ह्याभ मोर यिल्ड डेफिनेटली. एन्ड यो तपाईँको कफी चाहिँ इट विल सनलाइट राम्रो पर्छ होइन कफीमा. एन्ड कफीलाई नर्मली हामी हाइट चाहिँ 6 feet हाइट मेन्टेन गरौँ भन्छौँ क्या कफीलाई चाहिँ. अब इभन मेरै फार्ममा पनि अनफर्चुनेटली अब टाइम फ्याक्टर नभएको कारणले मेरो पनि अलिकति वाइल्ड नै ग्रो भइरहेछ कि फार्ममा चाहिँ लाइक 8-9 feet नै गएको छ. सो अब यसपालिको हार्भेस्ट सकिने बित्तिकै देन आई विल स्टार्ट कटिङ डाउन टु अबाउट 6 feet हाइट. एन्ड देन या वन्स यु डु द्याट यु विल ह्याभ मोर सनलाइट
to your plants, which will give you more branches, हैन. And then definitely तपाईको भित्र कफीको सप भित्र गएर चाहिँ देन एउटा सिग्नेचर लिएर राम्रो हाँगा नराम्रो हाँगा कुन चाहिँ काट्ने त्यो चाहिँ गर्नुपर्छ. अब त्यसको लागि फेरि छुट्टै एउटा प्र्याक्टिसेस छ, ट्रेनिङ नै लिनुपर्ने हुन्छ. Okay, so one of the interesting things that I realized is like coffee भनेको त खासमा चेरी जस्तो हुने रहेछ. त्यसको भित्रको बिन्स सिड्सलाई हामीले चाहिँ जुन कन्ज्युम गर्छ त्यो रहेछ है. किनभने मैले त्यो भिजुअलाइज नै गर्थेँ. आई थट लाइक द बिन्स जुन देखिन्छ हामीले फोटोहरूमा त्यही नै हो जस्तो लाग्थ्यो क्या. बट द्याट्स नट द केस. नो कफीको मा चाहिँ तपाईँको कफीको चाहिँ भित्रै हो हामीले खाने सिड हो होइन. एन्ड अनफर्चुनेटली कफीको केसमा त्यही हो. अब 85% अफ प्रिटी मच द कफी इज अल वेस्टेड के. तपाईँको रातो चेरी हुन्छ, हामीले चेरी भन्छौँ, त्यो कन्ज्युम गर्दैन. अब हामीले पल्प जुन चाहिँ बनाउँछौँ कफीको चेरीको स्किन हामीले सो पहिला सुरु कफीमा अब रुखमा कफी हुन्छ, कफी फल्छ, रातो हुन्छ होइन, चेरी कुनै कुनै पहेँलो हुन्छ, द्याट डिपेन्ड्स अन द भेराइटी. सो रातो चेरी फलिसकेपछि हजुरको त्यो रातो चेरी क्यान गो थ्रु आइदर प्रोसेसिङ हुन्छ. फेरि त्यसपछि अब त्यो रातो चेरीलाई हामी कुन चाहिँ तरिकाले प्रशोधन गर्ने होइन. सो 3टा तरिका हुन्छ हामीले नर्मली इम्प्लिमेन्ट गर्ने. एउटा चाहिँ वास प्रोसेस भन्छौँ, एउटा चाहिँ नेचुरल प्रोसेस अथवा ड्राई प्रोसेस भन्छौँ, एउटा चाहिँ हामी हनी प्रोसेस भन्छौँ. सो 3टा तरिका छ प्रशोधन गर्ने तरिका होइन. सो नेपालमा चाहिँ नर्मली हामीले वास प्रोसेसमा गर्छौँ. सो वास प्रोसेस भने के हो भन्दाखेरि चाहिँ वास प्रोसेस बेसिकली यु आर एडिङ मोर वाटर टु प्रोसेस यर कफिज. ड्राई प्रोसेस भनेको यु आर नट एडिङ एनी वाटर टु प्रोसेस यर कफिज. अरे हनी भनेको चाहिँ इट्स इन बिट्विन होइन. सो वासमा चाहिँ के हुन्छ भने वी टेक द चेरिज आउट होइन, रुखबाट टिप्छौँ, सेलेक्टिभली रातो चेरी पाकेको चेरी मात्रै टिप्छौँ. त्यो चेरीलाई टिपिसकेपछि चाहिँ त्यसलाई चाहिँ हामी सर्ट गर्छौँ. अब त्यसमा पनि अब चाहिँ 10 किलो कसैले टिपेको छ भने त्यो 10 किलोमा पनि रातो मात्रै लाग्छौँ, हरियो अथवा ओभर राइप चाहिँ हामी निकाल्छौँ भने हामीले सर्ट गर्छौँ. अनि त्यो गरिसकेपछि हजुरको त्यो जुन चाहिँ बाँकी रिमेनिङ कफी हुन्छ, लेट्स चाहिँ 8 किलो तपाईँको आएको छ 10 किलो भनेपछि त्यो 8 किलो कफीलाई चाहिँ हामी पानीमा चाहिँ डेन्सिटी सर्ट गर्छौँ. सो पानीमा चाहिँ राखेर त्यो पानीमा बकेटमा पानी हालेर त्यो कफीलाई चाहिँ बकेटमा राखिदिन्छौँ. अनि जुन कफी चाहिँ हजुरको डुब्छ त्यो कफी चाहिँ हामी सेभ गर्छौँ. जुन कफी चाहिँ तर्किन्छ त्यो कफीलाई फेरि हामी साइडमा राखिदिन्छौँ. भन्नुको मतलब इट्स बेसिकली वी आर सेपरेटिङ द राइप कफिज फ्रम द अनराइप कफिज. त्यो पनि एउटा स्टेप नै हो. सो डुबेको कफी चाहिँ इट्स द गुड कफी. एक्ज्याक्टली इट्स द राइप कफिज होइन. सो बिकज यु हेभ मोर सुगर्स इन द्याट. अनि त्यसपछिको प्रोसेस भनेको चाहिँ हामी पल्पिङ प्रोसेस भन्छौँ. त्यसलाई चाहिँ हामी डिपल्पिङ पनि भन्छौँ. सो बेसिकली त्यो प्रोसेस भनेको त्यो कफीको स्किनलाई चाहिँ बाहिर निकाल्ने प्रोसेस हो कि. सो त्यसमा चाहिँ हामी एक तरिकाको मेसिन युज गर्छौँ जुन चाहिँ हामी पल्पिङ मेसिन भन्छौँ. सो त्यो पल्पिङ मेसिन हातले पनि घुमाउनु मिल्छ, मोटरबाट पनि हजुरले चलाउनु मिल्छ. सो त्यसले चाहिँ बेसिकली तपाईँको कफीको स्किन निकालिदिन्छ. अनि निकालिसकेपछि जुन चाहिँ कफी हजुरको बकेटमा आउँछ त्यसलाई हामी पार्चमेन्ट भन्छौँ होइन. सो त्यो पार्चमेन्टमा चाहिँ एक तरिकाको लेयर हुन्छ कि त्यसलाई चाहिँ हामी एन्ड त्यो लेयर चाहिँ एकदम स्टिकी हुन्छ कि, एकदम सुगर हुन्छ क्या त्यो लेयरमा. सो त्यसलाई चाहिँ हामी म्युसिलेज भन्छौँ होइन. सो त्यो म्युसिलेजलाई चाहिँ बाई फर्मेन्टेसन वी रिड्युस द्याट म्युसिलेज बिफोर वी वास द कफिज. सो हामीले त्यो म्युसिलेज आइसकेपछि त्यो कफीलाई चाहिँ हामी चाहिँ एउटा फर्मेन्टेसन भ्याटमा राख्छौँ एन्ड वी लेट इट फर्मेन्ट फर एटलिस्ट 24 to 48 आवर्स. कहिलेकाहीँ त्योभन्दा माथि पनि जान सक्छ, कहिलेकाहीँ 24 आवर्सभन्दा मुनि पनि हुनसक्छ. डिपेन्ड्स अन द एम्बियन्ट टेम्परेचर एन्ड द ह्युमिडिटी अफ यो एरिया होइन. एन्ड त्यसपछि एकचोटि कफी फर्मेन्ट भइसकेपछि त्यो म्युसिलेज त्यो स्टिकी लेयर चाहिँ हटिसकेपछि देन वी फाइनली ह्यान्ड वास द कफिज. नेपालमा आई थिङ्क मोर अर लेस एभ्रीबडी वासेस द कफिज बाई ह्यान्ड एन्ड बिकज provided the volumes that we produce हामीसँग त ठुलो वासिङ स्टेसन पनि छैन अनलाइक इन अफ्रिकन कन्ट्रिज. सो हामीले हातले धुन्छौँ. हातले धुइसकेपछि त्यो मजाले 3-4 चोटि तपाईँको साङ्लो पानीमा धुइसकेपछि अनि त्यसपछि हामी कफी सुकाउनुमा पठाउँछौँ. सो त्यो सुकाउने स्टेजसम्म चाहिँ तपाईँको लगभग कफीको मोइस्चर हुन्छ. कफीमा मोइस्चर चाहिँ लगभग 50 देखि 55% हुन्छ. र कफीलाई चाहिँ ड्राई कफी जुन चाहिँ हामीले कफी सुकाउँछौँ त्यो सुकाउँदाखेरिको जुन चाहिँ हाम्रो अल्टिमेट गोल चाहिँ के हुनुपर्छ भने त्यो 50 देखि 55% मोइस्चरलाई चाहिँ वी हेभ टु ड्राई इट इन सच अ वे द्याट द मोइस्चर कन्टेन्ट कम्स डाउन टु बिट्विन 10 to 12%. ओके. सो त्यो 10 to 12% भनेको चाहिँ आइडियल मोइस्चर कन्टेन्ट अफ पार्चमेन्ट कफी हो कि. एन्ड द्याट इज एन्ड त्यसको चेक गर्ने मेसिन हुन्छ, त्यसलाई हामी मोइस्चर मिटर भन्छौँ. सो त्यसको लागि चाहिँ अब हजुरले
धुइसकेको नेक्स्ट डे हजुरले डाइरेक्ट घाममा सुकाए पनि भयो अथवा हामीले अफ्रिकन रेस बेस भन्छौँ त्यो रेस बेसमा एउटा टेबलमाथि चाहिँ सानो तपाईँको जालीमाथि चाहिँ कफीलाई सुकाएर चाहिँ त्यसपछि चाहिँ त्यो कफीलाई मजाले चलाउने अनि आइडियल इज अबाउट 10 to 12% मोइस्चर सो वन्स यु गेट द्याट 10 to 12% मोइस्चर देन द्याट पोइन्ट अफ टाइम यु टेक द कफिज एन्ड यु स्टोर इट इन दिज हर्मेटिकली सिल ब्याग्स हामीले ग्रेन पो ब्याग्स भन्छौँ त्यसमा स्टोर गरेर राख्छौँ अनि त्यसपछि मात्रै अनि इट गेट्स रेस्टेड इट्स हामीले कति 1 महिना जति रेस्ट गर्छौँ त्यसपछि मात्रै हामी एक्सपोर्टको लागि चाहिँ पठाउँछौँ अथवा रोस्ट गर्नलाई बल्ल 1 month पछि मात्र सुरु हुन्छ प्रोसेस हजुर हजुर सो त्यो चाहिँ वास प्रोसेस हो अनि ड्राई प्रोसेस every प्रोसेस एकदमै लामो प्रोसेस हजुर हजुर सो ड्राई प्रोसेसमा चाहिँ वी डोन्ट एड एनी वाटर रुखबाट टिप्यो डाइरेक्ट कफी चाहिँ घाममा सुकाइदियो यो कफी ग्रोवर इज इट वान अफ द यो अल्छी लाग्दो प्रोसेस भएको क्रप्स हो त्यो सब कि अरू क्रप्सहरू पनि यस्तै हुन्छ मलाई आई डोन्ट नो फर सम रिजन मलाई टी चाहिँ एकदम गाह्रो लाग्यो कफी भन्दा पनि लाइक कम्पेयर टु अदर क्रप्सहरू अरूहरू भन्दा चाहिँ लाइक अरू दिस सिम्स लाइक सो मेनी थिङ्स टु बी डन तर या तपाईँले अहिले हुँदाखेरि सुन्दाखेरि अलिक गाह्रो साउन्ड हुन्छ होइन तर एक्चुली बुझिसकेपछि इट्स भेरी इजी तर द इन्ट्रेस्टिङ पार्ट इज एभ्री प्रोसेसमा चाहिँ इट्स इक्वली इम्पोर्टेन्ट क्या कफीमा चाहिँ क्वालिटी किनकि एन्डमा चाहिँ हाम्रो क्वालिटी छ कफीमा आउने भयो तर एभ्री प्रोसेस इज इक्वली इम्पोर्टेन्ट क्या पल्पिङदेखि लिएर हजुरको कफी टिप्नेदेखि लिएर फर्मेन्टेसन भनौँ एकदम इम्पोर्टेन्ट छ बिकज वी आर ब्रेकिङ डाउन द्याट म्युसिलेज द्याट पेक्टिन्स अल द्याट एडिसनल सुक्रोज टु मेकिङ कफी सो कफी प्रोसेसिङ चाहिँ हामीले चाहिँ वाइनसँग कम्पेयर गर्छौँ धेरै टाइम इन वाइन हामीले ग्रेपलाई एल्कोहल बनाउँछौँ कफीमा चाहिँ बाई फर्मेन्टेसन वी टर्न कफी लाइक बाई फर्मेन्टेसन इन्टु कफी के ड्रिङ्केबल कफी नट मेकिङ इट एल्कोहल सो त्यो बिचको जुन चाहिँ पोइन्ट छ त्यो पोइन्ट चाहिँ फर्मेन्टेसनले चाहिँ डिटर्माइन गर्छ क्या सो इफ वी गो ओभरबोर्ड लाइक फर्मेन्टेसन धेरै राखिदिनु भयो भने देन द्याट टर्न्स इन्टु एल्कोहल त्यो रक्सी नै भन्छ एन्ड द्याट इज समथिङ द्याट इज नट ओके फर कफी ड्रिङ्कर्स सो त्यो ब्यालेन्स क्रिएट गर्नु चाहिँ इम्पोर्टेन्ट एन्ड त्यही भएर इन्ट्रेस्ट इज मोर अन द्याट क्या प्रोसेसिङ एन्डमा मेरो लागि चाहिँ सो मलाई चाहिँ त्यो प्रोसेसिङ एसिड्सहरूले कसरी कफीको फ्लेभरमा डिटर्माइन गर्छ नेगेटिभ अथवा पोजिटिभ एट्रिब्युट कसरी ल्याउन सक्ने सो अल दिज थिङ्स मेक अ लट अफ डिफरेन्स इन द फाइनल कप बेसिकली यो जुन इन्स्टेन्ट कफीहरू हुन्छ नि फ्रम वाट आइभ हर्ड इन्स्टेन्ट कफी भनेको इट्स द कफी त्यसलाई नै ड्राई गरेर बनाउँछ भने हो लाइक हाउ इज इट मेड सो इन्स्टेन्ट कफीको लाइक बेसिक त मलाई पनि धेरै थाहा छैन यो विषयमा होइन तर बेसिक आइडिया इज यो ब्र्यू गरेको नि हामीले जुन चाहिँ कफी सो यो कफी ब्र्यू गरेको कफीलाई चाहिँ हामीले चाहिँ फ्रिजरमा हालिदिन्छौँ क्या सो एन्ड द्याट फ्रिजर इज एकदम चिल एकदमै कति माइनस कति डिग्रीमा हामी चिल गरिदिन्छौँ अनि त्यो गरेपछि त्यसलाई हामी ग्राइन्ड गरिदिन्छौँ क्या ओके एन्ड त्यो ग्राइन्ड गरेपछि जुन चाहिँ पाउडर आउँछ हजुरको त्यही पाउडर नै तपाईँको इन्स्टेन्ट कफी हो सो इभन लाइक हामीले अघि खाएको कफी पनि इन्स्टेन्ट कफी बनाउन मिल्छ हामीले सो यो त अलरेडी डाइल्युटेड हुन्छ त्यसलाई फर्दर डाइल्युट गरिन्छ ड्राई भइसकेपछि त पानीमा मिक्स गरेर या आई मिन यस एक्ज्याक्टली यो त अलरेडी कफी बनिसक्यो डाइल्युट भइसक्यो होइन अब यसलाई फ्रिजमा राखेर एकदम माइनस कति डिग्रीमा तपाईँको फ्रिज गर्छ अनि त्यसपछि अब आइडोन्ट नो के हाल्छ होला होइन त्यसपछि चाहिँ अनि उनीहरूले चाहिँ यसलाई चाहिँ फेरि ग्राइन्ड गरिदिन्छ अनि ग्राइन्ड गरेपछि जुन चाहिँ आउँछ अनि त्यो रेजिड्यू त्यसलाई नै इन्स्टेन्ट कफी भनेर नै युज गरेर हुन्छ सो लाइक एउटा अरेबिका भयो अर्को रोबस्टा भयो लाइक रोबस्टा इज इट लाइक रिलेटिभली चिपर ग्लोबल मार्केटमा यस है किनभने चाहिँ नेस्काफेकै कुरा गर्ने हो भने पनि नेस्काफेको क्लासिक छ अनि त्यसपछि गोल्ड छ अन्त गोल्डमा चाहिँ सर्टेन पर्सेन्ट अरेबिका हो त्यो पनि फुल्ली अरेबिका त होइन तर प्राइसेस त सिग्निफिकेन्टली हाई छ नि त गोल्डको टेस्ट त डेफिनेटली नै डिफ्रेन्स पाउँछ नि तर प्राइस पनि एकदमै एक्सट्रिमली नै आइछ हजुर सो या आई मिन बिकज यु आर एडिङ अराबिका कफी अल्सो नि होइन त्यसले पनि तपाईँको प्राइसमा डिटर्माइन हुन्छ तर ग्लोबली स्पिकिङ अराबिका र रोबस्टाको प्राइस हेर्ने हो भने रोबस्टा कफी इज मच चिपर बिकज अफ द फ्याक्ट द्याट इट हेज मोर क्याफिन कन्टेन्ट एन्ड थोर युज गरे पुग्यो एन्ड इट गिभ्स इट होइन एन्ड इट इज बिङ युज इन ब्लेन्ड्स सो मोस्ट अफ द टाइम्स लाइक स्पेसलिटी कफी रोस्टर्सहरूले चाहिँ क्याफेहरूमा के गर्छ भन्दाखेरि बिकज इट इज नट प्र्याक्टिकली अलवेज पोसिबल टु बाई हाई एन्ड कफिज होइन अब कफीमा वर्ल्डमा त अब हजुरले धेरै टाइपको कफीहरू हुन्छ क्या अब एकदम लेट्स से वी टक अप देयर इज अ भेराइटी कल गेसा होइन इट्स फ्रम अफ्रिका इट ओरिजिनेट फ्रम अफ्रिका तर पानामा इज द कन्ट्री द्याट मेड इट फेमस एन्ड एट द्याट गेसा कफी चाहिँ रेकर्ड प्राइस ब्रेक गर्छ क्या उसले लाइक फर 1 pound अफ गेसा इट कस्ट यु अराउन्ड $600 to $700 सो द्याट्स लाइक अ
गोल्ड के तपाईँको त्यो डायमन्डकै रेन्जमा हेर्छ एन्ड द्याट्स लाइक प्रिमियम कफी पनि राम्रो छ है फेरि सो त्यस्तो कफीहरू इट्स भेरी ह्यान्डफुल अफ ग्रोज दे ग्रो इट एन्ड द अमाउन्ट द्याट दे गेट इट्स जस्ट एस्टोनिसिङ के तपाईँको एकदम फिगर्स नै कस्तो अचम्मैको प्राइस पे गर्छ क्या सो कतिपय क्याफेमा के हुन्छ भने यु क्यानट अलवेज युज अर यु क्यानट अलवेज बाई द्याट कफी अर युज द्याट कफी इन द क्याफे So the reason why they come up with blends is to at least mix up that coffees with other blends so that they can cover the cost of production, cost of the coffees, and it's more affordable to everybody. You know, so Robusta छ भन्दैमा it's not bad. That can at least तपाईले त्यसलाई हेल्प गर्छ कस्टमा मेन्टेन गर्नको लागि र कफीमा एक तरिकाको क्रिमिनेस पनि दिन्छ रोबस्टाले क्याफिन त छँदैछ सो रोबस्टा कफी ब्लेन्ड भएकोमा चाहिँ नर्मली रोबस्टामा चाहिँ तपाईँको क्रेमा भन्छ हामी एस्प्रेसो तान्दाखेरि एस्प्रेसोमा चाहिँ क्रेमाको कमाउन्ट चाहिँ हाई हुन्छ कि सो इटालियन फर इक्जाम्पल इटालियन एक्सप्लेन गर्दिन फर मोस्ट पिपल या सो एस्प्रेसो भन्छौँ हामी हैन डबल सर्ट सिङ्गल सर्ट वाटेभर भन्छौँ सो एस्प्रेसो खाँदाखेरि चाहिँ नर्मली कोही मान्छेले एकदम क्रेमा बाक्लो चाहिन्छ कि एन्ड द्याट क्रेमा बाक्लो इज नट ब्याड तर इट इज गुड फर पिपल हु आर मेकिङ लाटेज एन्ड क्यापुचिनोस कि इट्स बेसिकली द फोम माथि हो फोम त्यो क्रेमा तर त्यो क्रेमा इट्सेल्फ इज भेरी बिटर यदि तपाईँले ट्रेस गर्नुहुन्छ भने तर फर लट अफ पिपल त्यसले चाहिँ लाटेमा जस तपाईँको लाटे आर्ट गर्दाखेरि सजिलो बनाउँछ कि एन्ड रोबस्टा ब्लेन्ड भएको कफीमा चाहिँ क्रेमा हाई भएको कारणले गर्दा चाहिँ त्यसमा चाहिँ तपाईँको मिल्क चाहिँ मजाले बस्छ क्या त्यसमा त्यो एउटा रिजन भयो अर्को रिजन भनेको डेफिनेटली हजुरको क्याफिन हाई भएकोले यु गेट द्याट क्याफिन फिक्स इजिली बिकज अफ द हायर क्याफिन कन्टेन्ट सो त्यो कारणले गर्दाखेरि पनि आई थिङ्क रोबस्टा इज बिकम एन्ड आई थिङ्क अलङ द इयर्स रोबस्टा कफीको पनि क्वालिटी इज बिकम हायर एन्ड हायर गोइङ हायर एन्ड हायर बिकज हामी फाइन रोबस्टा भन्छौँ जुन चाहिँ तरिकाले हामी अराबिका कफीमा चाहिँ स्पेसलिटी भन्छौँ रोबस्टाको पनि हामी फाइन रोबस्टा भन्छौँ त्यो पनि स्पेसलिटी क्याटेगोरीमा कन्सिडर गरिन्छ कि तर त्यसलाई अब कतिको लेभलसम्म माथि गएको छ बिकज अब मान्छे धेरै अराबिका कफी खाने भएकोले हामीलाई खासै ज्ञान हुँदैन रोबस्टाको बारेमा चाहिँ बिकज इट्स अ होल कम्प्लिटली डिफ्रेन्ट गेम भनौँ न हजुर रोबस्टाको चाहिँ सो अल कफी इन द वर्ल्ड आएको भने इथियोपियाबाटै हो यस सो या सो कफीको हिस्ट्री हेर्ने हो भने हजुरको चाहिँ लगभग 7th सेन्चुरीमा इथियोपियाको जङ्गलमा चाहिँ एउटा काल्दी भन्ने गोट हर्डरले चाहिँ अब वान डे हि वाज सिइङ अल हिज गोट्स टेकिङ समथिङ फ्रम द ट्री होइन बेरिजहरू खाइरहेको उहाँले देख्नुभयो अनि त्यो देखेपछि चाहिँ देन यसरी मेरो गोठहरू त एकदम क्याफिनले हो कि क्या हो एकदम त्यो एक्साइटेड भनौँ न यताउता चलिरहेको देखेँ देन सेड ओके म पनि ट्राई गर्छु भनेर खानुभयो एन्ड हि लाइक इट सो त्यसपछि चाहिँ आई थिङ्क स्टोरी गोज लाइक उहाँले त्यो चेरिजलाई चाहिँ टिपेर त्यतिखेर अब त्यहाँको के भन्छ टेम्पलमा गएर चाहिँ त्यो टेम्पलको मङ्कलाई चाहिँ उहाँले दिनुभयो अरे कि त्यो चाहिँ अनि त्यो दिँदाखेरि चाहिँ त्यो मङ्कले चाहिँ उहाँले खानुभयो अरे चेरी चाहिँ एन्ड त्यो खाएपछि चाहिँ उहाँलाई चाहिँ अलिक अर्कै एनर्जी लेभल अर्कै भयो अरे क्या उहाँको एन्ड तर उहाँले चाहिँ त्यति मिठो लागेन त्यसपछि चाहिँ वाट इज इट लाइक त्यहाँ आगो थियो अरे अनि त्यो आगोमा चाहिँ उहाँले चाहिँ आई मिन सडन सिड त्यही भएकोले त्यो बर्न भएपछि सो त्यसपछि जुन चाहिँ अरोमा र जुन चाहिँ आयो तपाईँको बास्ना त्यसले चाहिँ होल त्यो टेम्पल नै बास्ना आएर क्या एन्ड द्याट इज द पोइन्ट द्याट इज द टाइम वेयर दे ड्रिङ्क द्याट कफी त्यो ब्रु गरेर पानीमा हालेर घोलेर खाएपछि बिकज उनीहरूले अब पोइटहरू रिसाइड गर्नुपर्ने उनीहरूको अब होली स्क्रिप्ट्सहरू पढ्दाखेरि चाहिँ रातभरि चाहिँ उहाँले बस्नु भएकोले त्यसले चाहिँ त्यो खाइसकेपछि चाहिँ उहाँहरू चाहिँ रातभरि चाहिँ अब हुन्छ नि अब सुत्नु नसक्ने भएकोले चाहिँ उहाँलाई सजिलो भएर क्या त्यो सो द्याट्स द स्टोरी हाउ इट वेन्ट इभल्भ चाहिँ अफ्रिकाबाट इथियोपियाबाट भएको हो तर कफी कमर्सियलाइज चाहिँ हजुरको यमनबाट भएको सो आई थिङ्क 17th सेन्चुरीतिर चाहिँ कफी फ्रम इथियोपिया फर सम आई थिङ्क ट्रेडर्सहरूले चाहिँ यमनको मोका भन्ने पोर्टमा लग्यो कि सो मोका इज अ पोर्ट इन यमन होइन सो मोकाको पोर्टमा लगेर देन कफी चाहिँ ट्रेड चाहिँ मोकाबाट सुरु भएको हो क्या कफीको एक्चुअल ट्रेड चाहिँ सो जुन हामीले मोका खान्छौँ इज इट लाइक इट केम फ्रम द मोका द सिटी अफ मोका होइन जुन चाहिँ हामी गेसा भन्छौँ लाइक तर अहिले खाने मोडर्न मोकामा त के मिक्स त्यो त अब रिमिक्स मोका भइहाल्यो नसर त्यसमा त अब के भइसक्यो होइन तर मोका इट्सेल्फ इज अ पोर्ट होइन यमनमा र मोका भन्ने भेराइटी पनि छ फेरि कफीको जुन चाहिँ हामी बोर्बन अघि मैले भने नि टिपिका बोर्बन भन्ने चाहिँ मोका भेराइटी चाहिँ यमनबाटै सुरु भएको हो सो अफ्रिकाबाट कफीको सिड सुरु भयो तर त्यो कफीको सिड अलङ द वे देन इट वेन्ट टु यमनले तपाईँको कमर्सियलाइज गर्थ्यो अनि यमनबाट त्यो जुन चाहिँ कफी चाहिँ त्यतिखेर डच ट्रेडर्सहरूले चाहिँ त्यो कफीको सिडलाई चाहिँ लगेर चाहिँ हजुरको यता आइल्यान्ड अफ जाभा
जाभामा लग्यो त्यही सिडलाई होइन सो सबै नामहरू रहेछ सो आइल्यान्ड अफ जाभामा लग्यो सो जाभामा लगेपछि फेरि त्यही सिड वेन्ट टु फ्रान्स होइन त्यो न्यू वर्ल्ड भन्छ हामी नोबल ट्री भन्छौँ सो त्यहाँ फ्रान्समा गएपछि त्यही फ्रान्सबाट देन इट वेन्ट टु इन्डियन ओसनमा एउटा आइल्यान्ड छ हामीले आइल्यान्ड अफ रियुनियन भन्छौँ सो आइल्यान्ड अफ रियुनियनमा गयो अहिले चाहिँ हामी आइल्यान्ड अफ बोर्बन भन्छौँ त्यसलाई सो त्यो बोर्बन भन्ने भेराइटी चाहिँ फेरि त्यहाँबाट आएको सो देन इट वेन्ट देन त्यहाँ गयो त्यहाँ पछि तपाईँको बर्मा गयो अनि बर्मामा गएपछि बर्माको जुन चाहिँ सिड चाहिँ त्यतिखेर इन्डियाको एउटा बाबा बुदानगिरी भन्ने हुनुहुन्छ सेन्ट साधु उहाँले चाहिँ त्यहाँको फेरि बर्माबाट आई थिङ्क बर्माबाट होइन सरी आइदर साउदी अरेबिया अर यमनबाट चाहिँ सुफी मङ्क्सहरूले चाहिँ उहाँबाट चाहिँ त्यो उहाँले स्मगल गरेर 7वटा बिउ चाहिँ उहाँले चाहिँ स्मगल गरेर चाहिँ देन ही टुक द्याट सिड एन्ड ही प्लान्टेड दो सिड इन द हिल्स अफ बाबा बुडानगिरी हिल्स जुन चाहिँ अहिले हामी इन्डियामा चिकमङ्गलुर भन्ने ठाउँमा चाहिँ देख्छौँ सो द्याट्स एन्ड नेपालमा चाहिँ अब आई थिङ्क 1995 BC तिर चाहिँ सन्त हिरागिरी BC-मै हो हजुर सो 1890 इयर्स भयो सो सन्त हिरागिरीले चाहिँ BC आई थिङ्क 1995 BC प्रब्लम अराउन्ड द्याट टाइम सो उहाँले त्यहाँ ल्याउनु भयो त्यहाँबाट चाहिँ उहाँले चाहिँ बर्माबाट चाहिँ सिड लिएर गुल्मीको आम्चोरमा चाहिँ रोप्नुभयो सो नेपालको कफीको हिस्ट्री चाहिँ आम्चोर गुल्मीको आम्चोरबाट सुरु भएको तर अफ्रिका इन जेनरल चाहिँ अब इथियोपियाबाट सुरु भएको एन्ड अलङ द वे अब लट अफ स्ट्रेन्स लट अफ हाइब्रिड्स त्यही सिड धेरै ठाउँमा म्युटेसन भयो हाइब्रिड्सहरू क्रिएट भयो होइन र नेपालमा अहिले आएको भेराइटिजहरू भन्दाखेरि चाहिँ अराबिका त अराबिका नै आएको हो तर अराबिकाभित्र पनि अब अहिले हेर्नुहुन्छ भने हजुरको धेरै भेराइटिजहरू चाहिँ छ लाइक बर्बा एन्ड अल दिस भेराइटिज आर भेरी लाइक गुड क्वालिटी भेराइटिज लाइक ह्याभिङ गुड टेस्ट प्रोफाइल मैले फ्रम वर अफ हर्ड यमनबाट चाहिँ अरू कन्ट्रिजमा या एक्सपोर्ट गर्ने या लग्नलाई चाहिँ लुकाएर लगिन्थ्यो वान पोइन्टमा इट वाज इलिगल भन्ने कुरा थियो हजुर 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 डेफिनेटली सो ट्रेडको लागि ओपन भएको उनीहरू पछि हो पहिला चाहिँ वर दे ट्राइङ टु किप इट टु देमसेल्फ आई मिन आई थिङ्क द डच ट्रेडर्स दे युज टु डु अ लट अफ ट्रेडिङ्स नि तपाईँको त्यतिखेर अब ब्याक इन द 1700s 1800s डच ट्रेडर्सहरू अब जहाँ पनि पुग्थ्यो सो त्यही सिलसिलामा आई थिङ्क कफी अल्सो गट ट्रेडेड एन्ड देन यमनमा गयो किनकि यमनमा कफीलाई कफी भन्दैन थियो क्या कफीलाई एउटा वर्ड छ क्याफा हो कि के भन्थ्यो होइन सो देन त्यही वर्डलाई डाइल्युट हुँदा हुँदा लास्टमा इङ्ग्लिसमा चाहिँ कफी भएको हो नि त क्याफे नै भन्छ नि होइन क्याफे भन्छ सो इट्स लाइक KAFFE समथिङ त्यो चाहिँ डचमा भन्दो रहेछ होइन सो ब्रिटिसर डचले त्यो चाहिँ सो डचले त्यहाँ गयो लास्टमा एन्डमा चाहिँ अब ब्रिटिसर्सहरूले चाहिँ कफीलाई कफी भन्थ्यो सो हिस्ट्री इन्ट्रेस्टिङ छ कफीको तर डेफिनेटली अब कमर्सियलाइज चाहिँ यमनबाट भएको होइन अब ओरिजिनेटेड फ्रम अफ्रिकाको जङ्गलबाट एन्ड देन वेन टु यमनमा गएर डच ट्रेडर्सहरूले त्यसलाई चाहिँ जाभामा लग्यो जाभाबाट इट वेन्ट ब्याक टु आइल्यान्ड अफ रियुनियन देन वेन्ट टु तपाईँको सुफी मङ्क्सबाट चाहिँ इन्डियामा गयो अनि इन्डियाबाट फेरि बर्मा गयो अनि बर्माबाट चाहिँ आई थिङ्क नेपाल आएको जस्तो चाहिँ हिस्ट्रीमा त्यसरी चाहिँ बनेको चाहिँ छ हजुरको सो जुन यो अहिले मोडर्न कफी कल्चर छ कहाँबाट स्टार्ट हो इज इट फ्रम द US अर इटली ओके सो यस्तो छ हजुरको सो अहिलेको कफी कल्चरमा चाहिँ वी टक अबाउट 3 waves सो वी टक अबाउट फर्स्ट वेभ वी टक अबाउट सेकेन्ड वेभ एन्ड वी टक अबाउट थर्ड वेभ होइन हजुरले आई थिङ्क थर्ड वेभ कफी के सुन्नुहुन्छ होइन सो देयर इज अ रिजन वाइ इट्स कल थर्ड वेभ अर सेकेन्ड वेभ सो वेभ कसरी सुरु भन्दा लाइक फर्स्ट वेभ अफ कफी इट ह्यापन्ड फ्रम द वर्ल्डबाट सुरु भयो कफी बिकज पिपल निड टु स्टे अवेक एन्ड दिस इज वेयर म्याक्सवेल फोल्जर्स नेस्ले came into play because they wanted that caffeine fix for their armies, for the militaries. They wanted to have that caffeine fix so that they can stay awake whole night. होइन वारको टाइममा एन्ड द्याट वाज जस्ट फ्लेभर केही थिएन होइन कफी एन्ड त्यो टाइममा चाहिँ कफीसँग चाहिँ एउटा अर्को कफीको सब्स्टिट्युट भन्छौँ क्या चिकोरी भन्छौँ हामी त्यो चिकोरी पनि मिक्स हुन्थ्यौँ कि इट्स अ रुट बेसिकली तर रोस्ट गरिसकेपछि हजुरको ठ्याक्कै कफीकै टेस्ट आउँछ कि सो त्यो र कफी मिक्स हुन्थ्यो एन्ड वर्ल्ड वारमा चाहिँ त्यो क्यानमा चाहिँ हजुरले त्यस्तो कफी चाहिँ धेरै सप्लाई हुन्थ्यो क्या एन्ड द्याट इज द बिगिनिङ अफ कफी ड्रिङ्कर्स भनौँ न हजुरको सो त्यसरी चाहिँ कफी सुरु भएको ड्रिङ्किङ इन जेनरल चाहिँ वर्ल्ड वारले चाहिँ अलिकति कमर्सियलाइज गरिदिएको ओके सो जुन त्यो कफी सप्लाई भयो वर्ल्ड वारको बेलामा हजुर वाज इट इन्स्टेन्ट कफी कि ब्रु गर्नु पर्ने इन्स्टेन्ट कफी बिकज इट डजन्ट मेक सेन्स एज त्यो राइट ऑल इन्स्टेन्ट कफी लाइक जस्ट ब्लेन्डेड एन्ड द्याट इज वेयर लाइक बिग कर्पोरेट्स लाइक Maxwell House, Folgers, Nestle, they came into the play and they started supplying a lot of these coffees to these militaries. Can ma hunthyo, right. Like just open it, you get that smell of coffee.
अनि त्यसपछि चाहिँ सेकेन्ड वेभ चाहिँ सुरु भयो. सो सेकेन्ड वेभको जुन चाहिँ बिगिनिङ चाहिँ कसरी भयो भन्दाखेरि नाउ पिपल वान्टेड अ स्पेस वेयर दे क्यान एटलिस्ट have a good cup of coffee besides their home. So they wanted a space. They wanted a space where they can at least talk with their friends and also have a cup of coffee. And that is where Starbucks came in. Okay? So Starbucks le chai second wave of coffee le chai popularize gardinu bhayo. So Starbucks came in. Cafe culture start bhayo. Yes, exactly. Right. So cafe culture जुन चाहिँ Howard Schultz हुनुहुन्छ उहाँले चाहिँ इटालीमा गरे because उहाँको इन्स्पिरेसन पनि इटालीबाट भएको हो किनकि इटालीमा there was already a lot of coffee houses. तर उहाँले त्यो कन्सेप्टलाई लिएर युएसमा चाहिँ उहाँले यस्तो खालको स्पेस क्रिएट गरिदिनु भयो जहाँ चाहिँ इट्स नाइदर होम नाइदर अफिस फर दिज पिपल. इट्स अ ग्यादरिङ प्लेस वेयर दे क्यान ह्याभ अ गुड कप अफ कफी एन्ड ह्याभ अ गुड टाइम विथ देयर फ्रेन्ड्स, गुड सिटिङ एरिया एन्ड कफी त यसै भइहाल्यो. सो द्याट वाज वाट ही क्रिएटेड एन्ड डेफिनेटली एउटा ग्लोबल फेनोमेनन नै भयो. अलि स्टारबक्स संसारभरि नै छ, हजुरले देख्नु भएको छ होइन. अलङ द वे स्टारबक्स आयो. अलङ द वे वाट ह्यापन वाज अ लट अफ people who used to work for either Starbucks or either any other cafes back then, they started noticing more about the flavors. Like they wanted more from the coffee. Back then it only used to be one roast. But then these young people, they started experimenting with roast, experimenting with coffee origins, Ethiopia coffee versus Sumatra coffee, and they found out, oh wow, yo the Ethiopia coffee taste very floral, very tapaiko citrus. Indonesia coffee taste very tobacco like, very bold, very tapaiko heavy on the body. So how can we make it better भन्दाखेरि चाहिँ then उहाँहरूले चाहिँ third wave coffee culture कसरी आयो भन्दाखेरि चाहिँ basically it started from roasters and coffee buyers going to different origins and try to showcase the producer's work. So basically third wave concept bhaneko it's about showcasing the farmer's work. It is about showcasing how the coffee is being processed. It is about showcasing how the coffee tastes on the final cup. And it is about showcasing the origins in general, like Nepal, Kenya, Ethiopia. So before that origin थियो तर it was pretty vague के. नेपाल भन्यो it's there, Ethiopia भन्यो. तर अहिले चाहिँ आएर कस्तो छ भने नेपाल, लेकाली अथवा XYZ हैन. So त्यसरी चाहिँ प्रमोट भइरहेको छ. So you are showcasing more of that producer's work so they can get a fair price for the coffee, better price for the coffee, and also at the same time the consumers can be well informed in that sense. So this is what the third wave brought along with the inspiration of the second wave. Okay? And now we're also talking about fourth wave. त्यो त आफ्नो ठाउँमा छ. I think नेपालको केसमा we're still between second to third मै छ भन्नु पर्ला. So जुन यो रोस्टिङ प्रोफाइलहरुतिर इम्पोर्टेन्स आउन थाल्यो, is it like the third wave मा हो? Different roasting प्रोफाइलहरु. Yes. Okay, त्योभन्दा अगाडि भने कफी भने कफी. त्योभन्दा अगाडि पनि थियो तर त्यतिसम्मको फेमस भएको थिएन कि. एन्ड पिपल वर स्टिल टेस्टिङ द्याट. ओके. सो अहिले चाहिँ आएर चाहिँ हजुरको पिपल रोस्टर्स स्पेसली आर टेस्टिङ विथ लट अफ डिफ्रेन्ट बिकज नेपाली कफी र अफ्रिकन कफी एउटै हुँदैन रोस्ट प्रोफाइलमा. अथवा प्यानामाको लेट्स चाहिँ गेसा आई क्यान. सो रोस्टिङ फर इक्जाम्पल लाइक हजुरले भने चाहिँ पहिला एउटै रोस्ट हुन्थ्यो. डार्क रोस्ट भएपछि कफी भयो. तर अहिले त इट्स बिकम मोर देन द्याट. अ लाइट रोस्ट कफी क्यान बी भेरी जुसी, भेरी हुन्छ नि. एन्ड डार्क रोस्ट कफी क्यान बी भेरी स्विट अल्सो. द्याट अल डिपेन्ड्स अन हाउ यु रोस्ट द कफिज. सो नेपाली कफीलाई र प्यानामाको कफी अथवा इथियोपियाको कफीलाई एउटै प्रोफाइलले हामी रोस्ट गर्नै मिल्दैन. बिकज एभ्री कफी इज डिफ्रेन्ट, एभ्री कफी इज डेन्सिटी इज डिफ्रेन्ट, एभ्री कफीको प्रोसेसिङ इज डिफ्रेन्ट एन्ड इट विल डेफिनेटली रिफ्लेक्ट अन द कप अल्सो. सो त्यो हिसाबले गर्दाखेरि चाहिँ हजुरको चाहिँ रोस्टिङ गर्दाखेरि पनि आफ्नो प्रोफाइलमा आफ्नै तरिकाले रोस्ट गर्नुपर्छ कि. एन्ड सो मैले के भन्छु भने धेरै जस्तो टाइममा चाहिँ कफी रोस्टिङ चाहिँ म धेरै जस्तो चाहिँ केसँग रिलेट गर्छु भन्दाखेरि चाहिँ स्टेकसँग रिलेट गर्छु कि. राइट. आई मिन लेट्स से यु हेभ द बेस्ट स्टेक इन द वर्ल्ड. कोबे बिफ छ तपाईँसँग होइन. तर यदि त्यो बिफलाई हजुरले पुरै रोस्ट गरेर पुरै डढाएर खानुभयो भने त आई मिन त्यो त बिफै हो तर त्यसको एक्चुअल टेस्ट त आएन नि हजुरलाई. सो त्यो एक्चुअल टेस्ट आउनुलाई त त्यसको आफ्नै एउटा स्ट्यान्डर्ड होला होइन. त्यसलाई अलिकति रियरमा खाँदाखेरि त्यसको मिठो होला. सो कफीको पनि सेम हो कि. सो आई क्यान टेक द बेस्ट कफी इन द वर्ल्ड एन्ड इफ आई रोस्ट इट सो डार्क इट विल प्रिटी मच टेस्ट द सेम के. सो त्यो कल्चर चाहिँ आई थिङ्क थर्ड वेभले चाहिँ ल्याएको र स्पेसलिटी कफीले चाहिँ
त्यो कल्चर चाहिँ ल्याएको छ एज अ रोस्टर. नाउ पिपल क्यान रिलेट, ओ नेपालको कफी यस्तो टेस्ट आउँछ, अफ्रिकाको यस्तो आउँछ, इन्डोनेसियाको यस्तो आउँछ. सो त्यो चाहिँ आई थिङ्क इट्स मोर रिलेटेड टु मोर पिपल बिङ अवेर अफ टेस्ट, सोफिस्टिकेटेड टेस्ट, एन्ड डेफिनेटली कुन चाहिँ ओरिजिनको, कहाँबाट हो, कसले उमारेको भन्ने क्वेसन्सहरू चाहिँ कन्ज्युमरबाटै आएको कारणले पनि आई थिङ्क यो फेमस भएको हो जस्तो लाग्छ मलाई. व्हाट अबाउट यो होम ब्रुइङ पपुलर कसरी भयो? अब होम ब्रुइङ त अब डिफरेन्ट मेथड्सहरू या आई मिन अब त्यही हो. अब होम ब्रु त अब हजुरको अब पहिला हामी फ्रेन्च प्रेस युज गर्थ्यौँ होइन, अहिले पनि गरिरहेको छौँ. तर अब इट इभल्भ फ्रम अ लट अफ लाइक अब V60 छ होइन, हामी वी टक अबाउट साइफन, वी टक अबाउट V60, क्याम्याक्स होइन, हजुरको मोका पर्छ, धेरै छ मेथड्सहरू. तर एट द एन्ड अफ द डे मेरो लागि अथवा वाट आई फिल इज आफ्नो प्रेफरेन्स हो होइन. इफ यु लाइक अ कफी द्याट इज स्विट एन्ड यु लाइक इट इन फ्रेन्च प्रेस, गो फर इट. आई मिन कपी गर्नु पर्छ भन्ने छैन कि, यु क्यान टेस्ट इट, यु क्यान ट्राई. तर द्याट इज इफ द्याट इज वाट इट इज गिभिङ यु देन यु इट इज ओके होइन. सो इट अफकोर्स अब कफीको जुन चाहिँ वर्ल्डमा चाहिँ वी गो भेरी, इफ यु गो स्टार्ट गोइङ भेरी डिटेल अबाउट हुन्छ नि, कसरी ब्रु गर्ने, कति ग्राम हाल्ने, कति पानीमा हाल्ने, TDS कति हो होइन, एक्सट्र्याक्सन कतिमा भयो. यहाँ अफकोर्स इट इज गुड फर एजुकेसन होइन, थाहा हुनु राम्रो हो. तर एट द एन्ड अफ द डे फर मी माई मर्निङ कप अफ कफी द वे आई ब्रु इट, फ्रेन्च प्रेस, तातो पानी हाल्यो, सकायो, द्याट्स द बेस्ट कफी द्याट आई क्यान हेभ. एन्ड द्याट अल्सो सो अफकोर्स यस यु क्यान गेट मोर गिकी अबाउट इट. तर कफी एक्सपिरियन्स गर्नुको लागि मेरो लागि कफी टेस्ट बेस्ट इन आउटडोर्स. लाइक अ फ्रेन्च प्रेस, तातो पानी हाल्यो, आउटडोरमा पसेर मजाले कफी खानु, आई थिङ्क द्याट इज द बेस्ट कफी द्याट आई क्यान हेभ होइन. सो आफ्नो प्रेफरेन्स हो क्या हजुरको. या डेफिनेटली अब इभल्भ त भएकै छ, ब्रुइङ टेक्निक्सहरू इभल्भ भएको छ, र त्यही हिसाबले हजुरको अब वर्ल्ड कम्पिटिसन पनि भइरहेको छ होइन. अब हामीले वर्ल्ड बरिस्टा च्याम्पियनसिप हुन्छ, वर्ल्ड रोस्टिङ च्याम्पियनसिप हुन्छ, वर्ल्ड ब्रुअर्स कप हुन्छ, वर्ल्ड कप टेस्टर्स च्याम्पियनसिप हुन्छ, एन्ड इट इज अल दोज कम्पिटिसन वेयर यु शोकेस दिज हाई क्वालिटी कफिज फ्रम अल ओभर द वर्ल्ड होइन. एन्ड सो त्यसमा चाहिँ अब डेफिनेटली यु वर्क विथ द प्रड्युसर्स. सो यो स्पेसलिटी कफीले चाहिँ यो पनि ल्याएको यो चिज पनि ल्याएको छ क्या. सो यु दिस इज वेयर यु शोकेस अल अफ युर हार्ड वर्क, बिकज एट द एन्ड अफ द डे हजुरको कफी भनेको त फार्मरबाट आउने हो नि त, किसानबाटै आउने. यदि किसानै छैन, कफी ग्रो गर्ने प्रड्युसरै छैन भने त हामी पनि छैनौँ नि त, कफी छैन नि. सो त्यो रेस्पेक्ट, त्यो प्लेटफर्म दिने चाहिँ वर्ल्ड कफी स्टेजमा दिन्छ कि कम्पिटिसन स्टेजमा दिन्छ क्या होइन. सो त्यसमा चाहिँ आई थिङ्क वी शुड बी अल्सो थ्याङ्कफुल टु दिस ग्लोबल स्टेज वेयर यो कफी इज बिङ रिकगनाइज. एन्ड अनफर्चुनेटली आई थिङ्क नेपालको पनि रिकगनाइज चाँडै हुन्छ होला ग्लोबल स्टेजमा. अब वी हेभ लट अफ इन्फ्लुएन्सर्स, कफी इन्फ्लुएन्सर्स इन द वर्ल्ड हु वान्ट टु ट्राई नेपाली कफी, एन्ड इफ दे क्यान शोकेस दोज नेपाली कफी इन द वर्ल्ड स्टेज, यु नो, नेपाल इज बिङ रिप्रेजेन्टेड एट द एन्ड अफ द डे मोर देन लेकाली अर मोर देन XYZ. सो त्यो हुनुको लागि त लाइक आई सेड वी निड टु हेभ अ कोलाबोरेटिभ अप्रोच होइन. मिल्नु पऱ्यो, सेयर गर्नु पऱ्यो, आइडियाजहरू सेयर गर्नु पऱ्यो. बिकज the way I see it is I share a lot of things to my colleagues, my friends, my brothers, and I don't keep it to myself. Okay, what I feel is the more I share, I think the more I also learn at the same time from other people. So that has to be there, and I think the beauty of coffee specialty is this: the whole idea of sharing and giving knowledge and exchanging information. तो चाहिँ मेरो लागि चाहिँ एकदम इम्पोर्टेन्ट लाग्छ मलाई चाहिँ. इन्ट्रेस्टिङ. तपाईँले भने साइड लाइक तपाईँको ब्रुइङ मेथड इज फ्रेन्च प्रेस, किनभने चाहिँ मैले द मोर आई लुक इन टु इट, जुन यो गिग कम्युनिटी छ एउटा होइन, त्यहाँतिर चाहिँ फ्रेन्च प्रेसलाई एकदम ट्र्यास गर्ने रहेछ क्या. V60 लाई चाहिँ सुपिरियर हुनु भनेपछि चाहिँ V60 भनेर मान्ने रहेछ. फ्रेन्च प्रेसलाई चाहिँ धेरैजनाले चाहिँ एकदम वान अफ द वर्स्ट जस्तो भनेर गर्ने रहेछ कि होइन. त्यो त अब आफ्नोमा डिपेन्ड पनि हुन्छ तपाईँले कसरी ब्रु गरेर एक्ज्याक्टली छैन होला. अब मोस्ट पिपलले चाहिँ फ्रेन्च प्रेसलाई चाहिँ किन एसोसिएट त्यस्तो गर्छ भन्दाखेरि चाहिँ फ्रेन्च प्रेसमा चाहिँ यो सिल्ट बस्छ क्या तल, तपाईँले अलिकति कफीको यो अलिकति यो के भन्छ यो लेदो बस्छ क्या होइन. त्यो लेदो बस्छ नो, तर तपाईँले त्यो लेदोलाई माइनस पनि गर्न सकिन्छ. इट्स बेसिकली यो एड एडिसनल फिल्टर, अनि त्यही फिल्टर गर्नुभयो भने तपाईँले मजाले आउँछ क्या.
मेरो लागि चाहिँ अब V60 म अफिसमा खान्छु होइन रेगुलरै खान्छु तर मर्निङमा म उठेर V60 बनाउन मलाई त्यो अल्छी लाग्छ त्यो लास्टै झन्झटिलो काम प्लस मलाई आई प्रिफर द टेस्ट अफ फ्रेन्च प्रेस ओभर V60 इट्स मोर थिकर एउटा एक्ज्याक्टली सो इट्स अल प्रेफरेन्स के हजुरको मैले भने अघि प्रेफरेन्सको कुरा हो के हजुरलाई स्ट्रङ कफी मनपर्छ मलाई पनि मनपर्छ तर एज द डे गो बाई आई गो फर लाइटर कफिज के सो मेरो मर्निङ म अलिकति कफी स्ट्रङबाटै सुरु गर्छु त्यसपछि अलिकति दिउँसो हुँदै गएपछि म V60 अथवा केमेक्स अथवा त्यसरी जान्छु कि एन्ड कफी अब डार्क रोस्टबाट लाइट रोस्ट अथवा मिडियम रोस्टमा जान्छु कि सो इट्स अल अबाउट प्रेफरेन्स सो यही हुन्छ देयर इज नो राइट एन्ड रङ हियर के राइट इट्स अल अबाउट युर प्रेफरेन्स एन्ड इफ यु लाइक वाट यु डु इट्स ओके तपाईँलाई त्यसमा यो रङ हो भन्ने छैन अफकोर्स देयर आर सम गाइडलाइन्स हाउ टु डु इट भन्ने छ तर त्यसलाई नै तपाईँको त्यसलाई नै बेस गरेर बनाउनुपर्छ भने छैन यु क्यान एक्सपेरिमेन्ट विथ अ लट अफ थिङ्स एन्ड अफकोर्स आई मिन आई क्यान फ्रेन्च प्रेस त या आई मिन मलाई पनि मेरो मर्निङ त रिसेन्टली मैले आई बिन एभ्री डे आई बिन युजिङ फ्रेन्च प्रेस एन्ड आई लाइक माई कफी पर्सनली मलाई चाहिँ मनपर्छ फेरि मोका पोर्टो द्याट प्रोड्युसेस लाइक स्ट्रङ कफी है हो एकदम कडा हुन्छ मोका पोर्टोमा चाहिँ अलिक पानी हाल्नुपर्छ होला तपाईँको म मिक्स गर्छु म चाहिँ 1:1 या 1:2 रेसियो वाटर मिक्स गर्छु बट आई प्रिफर द्याट टेस्ट सेम काइन्ड अफ रोस्ट नै थ्रु फ्रेन्च प्रेस भर्सेस मोका पोर्टो टेस्ट नै डिफ्रेन्ट आउँछ नि त होइन सो आई डोन्ट नो मेबी आइ एम युज टु द्याट इन्स्टेन्ट कफी जुन चाहिँ अलिक तितो हुन्छ मेबी द्याट इज वाइ आई लाइक द प्रोफाइल अफ मोका पोर्टो एक्ज्याक्टली हो एक्ज्याक्टली यस बिकज नेस्कफीमा त मैले त अब चिनी हालेर म त चिनी नहालिकन त खान सक्दैन इट्स टु बिटर फर मी तर या आई मिन म खाइदिन्छु नेस्कफी आई मिन वी प्रिटी मच ग्रू अप ड्रिङ्किङ नेस्कफी होइन चियर हाम्रो कल्चर कहाँ कफी होइन हाम्रो कल्चर कफी खाने कल्चर त होइन नि होइन भर्खर पो रिसेन्टली पो सुरु भएको छ हामी त नेस्कफी अथवा चिया खाएरै हुर्केको हो नि कफी त हाम्रो लागि नयाँ हो सो अझै हामी त अझै म त के भन्छु भने अझै कफी त हाम्रो इन्फेन्ट स्टेजमै छ क्या देयर इज लट टु बी डन होइन प्रोडक्सन वाइज प्रोसेसिङ वाइज क्वालिटी वाइज मार्केट वाइज देयर इज लट टु बी डन सो वे स्टिल इन एक्सप्लोरिङ भनौँ न त्यो हिसाबले चाहिँ कि सो या आई मिन नेस्कफी इज नथिङ रङ विथ द्याट आई मिन होइन नभएपछि त खानु पनि पऱ्यो नि भएको बेला त आई मिन रेडिटहरूमा हेऱ्यो भने त सबजनाले नेस्कफीहरूले पुरा वाइल्ड गाली गरेर आउँछ द्याट्स नट रियल कफी होइन हजुर अनि ब्रुइङ मेथडहरूको पनि कुराहरू आउँछ नेपालमा क्याफे कल्चर सुरु हुन थाल्यो कति भयो कफी कल्चर अब आई थिङ्क धेरै नै भयो होला अब त हजुरको 10 वर्ष त बेसी भइसक्यो जस्तो लाग्छ मलाई इट्स मोर देन द्याट आई थिङ्क या डेफिनेटली अब वेन वी टक अबाउट नेपालमा कफे कल्चर भनेर हाम्रो आई थिङ्क गगन दाइलाई यसको क्रेडिट जान्छ किनकि इमान जाबा वाज द वान हु ब्रट द्याट कफी टु अस एन्ड ही इन्ट्रोड्युस बेसिकली हाउ टु ड्रिङ्क कफी नेपालमा होइन सो त्यसमा त उहाँलाई त ह्याट्स अफै दिन्छु म तर डेफिनेटली लाइक आई सेड अब सेकेन्ड वेभदेखि थर्ड वेभको जुन चाहिँ मैले एक्जाम्पल दिएँ हजुरलाई सो त्यसरी नै प्रोग्रेस भएको छ जस्तो लाग्छ मलाई नेपालमा पनि कफी होइन अब देन वी स्टार्टेड देन पिपल स्टार्टेड एक्सपेरिमेन्टिङ विथ लट अफ कफिज रोस्टिङ अब अहिले हालाएर आई थिङ्क मोर पिपल आर इन्ट्रेस्टेड इन हाउ टु रोस्ट द कफिज होइन कुन चाहिँ कफीलाई चाहिँ कस्तो प्रोफाइलमा चाहिँ भुट्दाखेरि राम्रो खालको क्यारेक्टर निस्किन्छ र कुन चाहिँ कफी कस्तो खालको प्रोसेस गर्दाखेरि चाहिँ राम्रो आउँछ सो यो खालको कन्ज्युमर चाहिँ आइसकेको छ सो हुन्छ नि पहिला कफी थियो भने अहिलेको आई थिङ्क कन्ज्युमर्स आर मोर अवेर अबाउट वाट टु एक्सपेक्ट फ्रम द्याट कप अफ कफी अर वाट टु एक्सपेक्ट फ्रम लेट्स से XYZ क्याफे होइन सो आई डोन्ट से माई कफी इज प्यालेटेबल टु एभ्रीबडी होइन डार्क रोस्ट कफी खाने मान्छेलाई मेरो कफी मन नपर्ला होइन अथवा लाइट रोस्ट खाने मान्छेलाई मेरो कफी मन पर्ला होइन सो इट्स अल बेस्ड अन हाउ यु रोस्ट द कफिज टु वाट सर्ट अफ कन्ज्युमर यु आर केटरिङ टु सो त्यो हिसाबले त आई थिङ्क क्याफे कल्चर नेपालमा इमेन्सै बढेको छ हजुरको लाइक विदिन 6-7 इयर्स त तपाईँको लाइक कफी सपको जुन चाहिँ आएको छ फ्लो एकदमै राम्रो आएको छ र आई थिङ्क मोर एन्ड मोर लाइक बरिस्टाज यङ बरिस्टाज आर मोर इन्टु लाइक हुन्छ नि हजुरको एक्सपेरिमेन्टिङ एन्ड ब्रुइङ टेक्निक्सहरू एकदम राम्रो भएको छ कि सो आइम very happy with the fact that a lot of new peoples are now into coffee, young peoples are into coffee, and also the way they look at coffee is completely different. And त्यो चाहिँ राम्रो लाग्छ कि मलाई लाइक दे सेयर आइडियाज एन्ड वी डु हेभ हुन्छ नि एउटा ग्यादरिङहरू गर्छौँ हाम्रो स्पेसलिटी कफी नेपाल अथवा हुन्छ नि एन्ड दे आर नट हेजिटेट इन सेयरिङ द इन्फर्मेसन एन्ड आइडियाज के एन्ड द्याट इज वाट आइड लाइक अबाउट दिस लाइक ग्यादरिङ्स एन्ड स्टफ सो जुन ट्राजेक्टरीमा ग्रो भइरहेको चाहिँ कफी कल्चर हामीहरूको त सप्लाई नै लिमिटेड छ नि त सो हाउ डु अहिले करेन्ट सिनेरियोमा कसरी त्यो ग्याप ब्रिज भइरहेको छ जस्तै एकदमै थोरै प्रड्युस भइरहेको छ कम्पेयर टु द कन्जम्सन सो त्यो ग्याप कहाँबाट आइरहेको छ रिमेनिङ कफी नेपालमा अब यो चाहिँ अब
बेसिकली बाहिरबाट आइरहेको छ होइन. अब यो त अब थाहा भएको कुरा, नेपालमा कफी कम छ, इम्पोर्टबाट नै धेरै कफी आइरहेको छ, थाहा छ. तर प्रब्लम कहाँ छ भन्दाखेरि चाहिँ पिपल आर नट बिङ अनेस्ट विथ इट. आई मिन अनफर्चुनेटली अबाउट जुन चाहिँ हामी एथिक्सको कुरा गर्छौँ, you need to be ethical about where you are sourcing your coffees. Unfortunately, yes, we know that a lot of coffees are coming across the border and they're being smuggled to Nepal and we don't know who's bringing it. तर there is legal ल्याउन मिल्दैन. मिल्छ मजाले मिल्छ हजुर, मजाले मिल्छ. तर अब एथिक्सको अब या अब यसमा त अब आई मिन अब अलिक गाह्रै छ भनौँ न. सो लिगली त ल्याउनु मिल्छ नि. अब होइन मान्छेले अब लेट्स से अब अरू बाहिरको कफी नै आइरहेको छ, नेस्कफी आइरहेको छ भने वाइ क्यान्ट वी ब्रिङ कफिज फ्रम कोलम्बिया अर ब्राजिल होइन. यु पे ट्याक्सेस, यु ब्रिङ यर कफिज, देयर इज नथिङ रङ विथ प्रमोटिङ दोज कफिज. एन्ड अनफर्चुनेट त्यो चाहिँ अलिकति भएको छैन. सो त्यो कारणले पनि कन्ज्युमर्सहरूलाई पनि अलिकति नलेज पनि छैन त्यो हिसाबले, किनकि कफी त कफी हो धेरैको लागि. एन्ड सो फ्यु पिपल आर क्रिएटिङ द्याट मेस भनौँ न. एन्ड त्यो भ्याक्युमलाई चाहिँ अब कसरी अलिकति मिलाउने भन्नेमा चाहिँ वी स्टिल फिगरिङ आउट वेज टु हाउ टु सल्भ द्याट इस्युज होइन. अब मेबी आई डोन्ट नो, मेबी वी क्यान गेट सम कफिज फ्रम ब्राजिल. अब यो केसमा है अहिले नेपालको प्रोडक्सन नभएको केसमा म बोल्दैछु. नेपालमा प्रोडक्सन इनफ छ भने त वाइ वुड हाभ वी ब्रिङ कफी फ्रम ओभरसिज होइन. तर यदि ओभरसिजबाटै कफी ल्याउने हो भने इट्स नथिङ रङ विथ द्याट होइन. यु पे ट्याक्सेस, यु ब्रिङ इट लिगली, यु चार्ज देम. तर मिसलेबल गर्नु भएन नि त. एब्सोल्युटली अनफर्चुनेट द्याट्स छ यहाँ होइन. अब नाम नलिउँ, छ के गर्ने. तर अब त्यही भएर एथिकल हुनु पऱ्यो क्या हजुरको. एन्ड अब आई डोन्ट नो, आई मिन द्याट अल डिपेन्ड्स अन हाउ यु भ्यू एट इट, वाट इज यर बिजनेस स्ट्राटेजी, how do you want to promote your coffees, how do you want to position yourself in the market. So I cannot say you should do this, you should do that. It's all based up to you, you know. So mero lagi ta, I like I said, you know, I'm an open book basically. I pretty much share everything, and because I don't have that, I only have a niche of market that like my coffee or might hate my coffee. If I would do it, I would do it legally, right? I mean, there's nothing wrong with that. And I would probably roast that coffee so that that coffee can have the best character in the world. And that coffee can be next to a coffee from Shangja or Palpa or Lamjung. होइन मान्छेलाई त चोइस त दिनु पनि पर्छ नि त हामीले कन्ज्युमरलाई. सो कन्ज्युमर क्यान अल्सो बी अवेर द्याट ओ कफी फ्रम तपाईँको इथियोपियाको कफीको टेस्ट यस्तो आउँदो रहेछ त, नेपाली कफीको टेस्ट यस्तो आउँदो रहेछ. एटलिस्ट कन्ज्युमरलाई त एटलिस्ट नलेज पनि भयो नि त त्यो हिसाबले. सो त्यो चाहिँ मिसिङ चाहिँ छ है हजुरको यहाँ. एन्ड अनफर्चुनेट त्यो जम्मै एकैचोटिमा ब्लेन्ड भएर एउटा कफी मात्रै भएको छ कि. एन्ड त्यो मिक्स लेभल हजुरले भन्नुभएको जस्तै चाहिँ छ यहाँ. अब त्यसलाई कसरी सल्भ गर्ने त्यो चाहिँ अब वी स्टिल need to figure out a way. So production ramp गर्ने might be a way, but how do we go about it भन्ने त च्यालेन्ज छ होला नि त. डेफिनेटली अब त्यसमा त अब डेफिनेटली अब मिडियाबाटै गर्नु पऱ्यो होइन. नेपाल चिया कफी विकास बोर्डले पनि यो प्रोडक्सन इन्क्रिज गर्नेमा उहाँहरू पनि धेरै लागि पर्नु भएको छ. ट्रेनिङ्सहरू दिइरहनु भएको छ, गाउँमा गएर एउटा अभियानै चलाउनु भएको छ कफी रोप भनेर होइन. एन्ड प्राइभेट सेक्टरबाट त आफ्नै ठाउँमा भइरहेको छ. तर अनफर्चुनेट त्यही हो, अब प्राइभेट सेक्टरबाट पनि अब 1000 रोपनी अब 1200 रोपनी भन्दा माथि जाने, अब 75 रोपनी भन्दा माथि जाने बित्तिकै हजुरको हदबन्दीको कुराहरू छ होइन. अब यो लिमिटेसन छ. किन त्यस्तो लिमिटेसन हुनु कारण? द्याट्स अब त गभर्मेन्टको एउटा छ नहोस् भनेर त्यस्तो त होइन. तर आई डोन्ट नो, त्यसमा मलाई त्यति थाहा छैन. तर जस्तो चाहिँ छ हजुरको होइन. सो त्यो लिमिटेसन चाहिँ हटाउनु पऱ्यो गभर्मेन्टले. एटलिस्ट व्यावसायिक तरिकाले कफी खेती गर्दैछु भनेपछि त्यो लिमिटेसन हटायो भने एटलिस्ट पिपल क्यान ग्रो नि होइन. अलिक भल्युम त एटलिस्ट आउँछ नि त. सो प्राइभेट सेक्टरलाई पनि त्यो फेसिलिटी चाहिँ गभर्मेन्टले दिन सक्यो भने बेटर हो. र आई थिङ्क अहिले प्राइभेट सेक्टरलाई हेल्प गर्नु लागि नेसनल कफी बोर्डले चाहिँ जो सब्सिडीको चाहिँ प्रोग्राम चाहिँ राख्नु भएको छ क्या. उहाँले एउटा जुन चाहिँ चक्लाबन्दी प्रविधिबाट चाहिँ कफीलाई सब्सिडी दिने चाहिँ उहाँले गरिसक्नु भएको छ. एन्ड विच इज भेरी भेरी गुड. आई थिङ्क त्यसले गर्दाखेरि पनि नेपालको कफीको प्रोडक्सन चाहिँ आई थिङ्क अबको 3-4 वर्षमा चाहिँ डेफिनेटली अप चाहिँ हुन्छ. तर तर अनफर्चुनेटली के छ भने लाइक धेरै ठाउँमा धेरै ठुलो एरियामा कफी ग्रो गर्दाखेरि चाहिँ देन यु स्टार्ट ह्याभिङ प्रब्लम्स विथ वर्कर्स के. म्यान पावर छैन भनौँ न, वर्कर्स प्रब्लम त नभनौँ, म्यान पावर ल्याक छ कि. एन्ड कफी इज अ भेरी लेबर इन्टेन्सिभ. इभन इन माई केस काम पाउने मान्छे नै गाह्रो छ हजुरको. मान्छे पाउँदैन. उता टाढाबाट गाउँको मान्छेहरू लिएर आउनुपर्छ कि. अब फोकस त छ, वी वान्ट टु मिनिमाइज माइग्रेसन होइन. तर
के गर्ने अब देशको सिनेरियो यस्तै छ अनफर्चुनेटली त्यो कारणले गर्दाखेरि पनि अब राम्रो पैसा पाउँछ बाहिर वाइ वुड दे स्टे सो coffee can be one good sustainable crop if we give them a better platform and if we give them the right knowledge and the right convincing power भनौँ न सो मार्केटको म समस्या देख्दिनँ अब डेफिनेटली प्रोडक्सनमा त हजुरको ल्याक नै छ सो त्यो प्रोडक्सन गर्नुको लागि बोथ गभर्मेन्ट सेक्टर र प्राइभेट सेक्टरबाट चाहिँ पुस चाहिँ आउनै पर्छ हजुरको अब डेफिनेटली आइएनजिओसहरू त धेरै इन्भल्भ नै छ नेपालमा होइन कफीमा लागिरहनै रहेको छन् र त्यसले त्यहाँबाट चाहिँ प्रोडक्टिभिटी र क्वालिटीमा चाहिँ मेन्टेन धेरै भएको छ कि सो अबको मैले देख्ने कुरा चाहिँ एटलिस्ट दे निड्स टु बी टु पिलर्स one should work on production, one should work on the quality of coffee, and these two has to go hand in hand. Okay, parallel जानु पर्यो कि and अब आई थिङ्क यो अब यहाँ हाम्रो अब सङ्घ संस्थाहरू छ निकायहरू छ अब कफी बोर्ड हुनुहुन्छ हाम्रो यहाँको अब डिफ्रेन्ट आइएनजिओसहरू हुन्छ आई थिङ्क उहाँले गर्नुहुन्छ होला सायद यो अब प्राइभेट सेक्टरमा त हामीले आफ्नो काम गर्ने हो हजुरको इट्स अ लङ प्रोसेस इट इज अ लङ प्रोसेस एन्ड त्यही हो अब हामीले गरिरहेको छौँ होइन अब प्राइभेटली भन्ने भने म आफू पनि अलि इस्टमा काम गरिरहेको छु होइन नेपालमा आइम वर्किङ विथ अमङ विथ 1400 फार्मर्स डाइरेक्टली इन्डाइरेक्टली हेल्पिङ देम ग्रो कफिज ट्राइङ टु क्रिएट अ इम्प्याक्ट and I think now we are seeing a good return on their hard work so that their coffees can be showcased to the UK or to the US होइन so त्यो हिसाबले भइरहेको छ and at the end of the day you got to enjoy what you do म त त्यही भन्छु फन छैन भने चाहिँ काम छैन you have to enjoy and for me I think that is more important at the end of the day आफूलाई त्यो काममा इन्जोयमेन्ट छैन भने it is not meant for you and म त्यही भन्छु कफीमा काम गर्दाखेरि चाहिँ मेरो लागि चाहिँ हुन्छ नि 3-4 वर्षमै म धनी भएर म 1 करोडको गाडी किन्छु भन्ने खालको सपना चाहिँ मैले लिएको हुन्छ न एन्ड आई डोन्ट बिलिभ इन द्याट अल्सो बिकज इफ यु वुड बी इन द्याट देन आई वुड कन्सिडर नट टु बी इन दिस इन्डस्ट्री बिकज दिस इन्डस्ट्री निड्स अ लट अफ पेसेन्स एन्ड डेडिकेसन एन्ड अल्सो यु निड अ प्यासन V60 बनाउने के अब ए हुन्छ सर्ट ब्रेक जस्तो V60 बनाउँदै सो तपाईँले ठ्याक्क यति टेम्परेचर भनेर चाहिँ आइडियल टेम्परेचर चाहिँ हुन्छ ए हजुर हजुर यहाँ पानी यहाँ पानी यसले पुग्छ होला ओके सो डिफ्रेन्ट मेथड्सको लागि डिफ्रेन्ट स्पेसिफिक टेम्परेचर हुन्छ हजुर हजुर सो V60 को लागि चाहिँ नर्मली हामीले चाहिँ अब रेसियो मैले यो रेसियो खेल्दाखेरि चाहिँ हजुरको अहिले चाहिँ आई थिङ्क 18 ग्राम्स इन हो मेरो सो 18 ग्राम्स इन एन्ड आई थिङ्क आइम टेकिङ इट आउट अराउन्ड 300 ग्राम्स आउट सो लफली अराउन्ड 1:16 रेसियो होइन सो त्यो रेसियोमा चाहिँ मैले ब्रु गर्छु एन्ड सिन्स यो कफी चाहिँ अलिकति मिडियम लाइटमा छ सो यो मिडियम लाइटमा भएको कारणले गर्दा चाहिँ मैले यसको वाटर टेम्परेचर आइम सेटिङ इट अराउन्ड 93 डिग्रिज ओके सो त्यो टेम्परेचरमा चाहिँ आई बिलिभ इट क्यान त्यो एक्स्ट्रा राम्रो हुन्छ र त्यसमा फ्लेभर पनि अलिक राम्रो आउँछ भन्ने मैले एक्सपेक्ट गरेको छु सो मोस्ट ब्रुइङ रेसियो भने 1:16 नै हो टिपिकली तपाईँको V60हरूलाई चाहिँ 1:15 1:16 केमिक्स पनि त्यस्तै हो केमिक्स पनि 1:15 बढी जान्छ माथि धेरै तर अब एस्प्रेसोहरू त डेफिनेटली लोमै खेल्नु पर्यो स्केलमै होइन तर टिपिकली तपाईँको V60 फ्रेन्च प्रेस केम्याक्स होइन इत्यादिहरू चाहिँ तपाईँको अलिकति हाई रेसियोमा खेल्नु पर्यो ओभरवर्ड मोका पट कति एक्सपेक्ट गर्ने मोका पटको चाहिँ हेर्नै पर्ने हुन्छ मोका पटको त आई थिङ्क त्यहाँ रेसियो भन्दा पनि आई थिङ्क तपाईँको त्यो कोन हुन्छ त्यो कोनमा कफी राख्ने अनि त्यहाँ एउटा लेभल हुन्छ तपाईँको जुन चाहिँ ग्यास जाने त्यो पानीको भेपर जाने सो त्यसमा मात्रै त्यो लिमिट्समा तपाईँले पानी हाल्नुहुन्छ तर निस्किँदाखेरि सबै निकाल्न खोज्नु हुँदैन भने त्यो स्पटरिङ भएपछि रोक्नुपर्छ नि त यस ओभर एक्स्ट्रा हुन्छ एक्ज्याक्टली त्यही भएर हजुरको ठ्याक्कै त जब पानी आउन थाल्छ माथिबाट त्यतिखेर चाहिँ तपाईँले ठ्याक्कै त्यो मोका पट निकालेर एउटा चिसो पानीको धारामा हालिदिइहाल्ने सो टु स्टप द्याट एक्सट्र्याक्सन के किनकि ओभर एक्सट्र्याक्ट भइदिन्छ नि तपाईँको कफी तितो भइदिन्छ कि मेरो चाहिँ आइडियली चाहिँ अराउन्ड 70 to 90 ग्राम जति चाहिँ 3 कप मोका पटबाट चाहिँ 70 ए हजुरको 3 कप मोका पट 3 कप ए ओके 70 ठ्याक्क 1 कपको लागि हुन्छ क्या त्यो स्ट्यान्डर्ड होइन एकजना मान्छेले हो पुग्छ त्यसमा पानी हाल्नुहुन्छ होला त्यसमा डाइल्युट गर्नुहुन्छ इट्स गोना बी टु स्ट्रङ फर यु एकदम हुन्छ फेरि हो हजुर सो
72 छ सो यो अलिकति भएपछि सो बेसिकली V60 को लागि चाहिने भनेको चाहिँ अब एउटा इन्भाइरोमेन्टमा नर्मली यति साह्रो फ्यान्सी चाहिँदैन अब ग्राउन्ड कफी चाहियो होइन अब यदि ग्राइन्डर छ भने फ्रेसली ग्राइन्ड गरेको बेटर भयो होइन यदि ग्राउन्ड कफी छैन भने ग्राइन्डर छैन भने ग्राउन्ड कफीले पनि काम गर्छ अनि बेसिकली V60 मा चाहिने भनेको यो कोन चाहियो यसलाई हामी यो हारियोको V60 कोन भन्छौँ यो प्लास्टिकको पनि हुन्छ सेरामिकको पनि हुन्छ मसँग चाहिँ प्लास्टिकको छ अनि पेपर चाहियो अनि हजुरको केटल चाहियो पानी हाल्ने अब यही केटल चाहिन्छ भने छैन जो यस्तो खालको केटल चाहियो कि जसमा चाहिँ तपाईँको पानीको फ्लोको कन्ट्रोल होस् गुजनेक चाहिँ हुनै पर्यो सबैमा प्राय गुजनेक भएको राम्रो गुजनेक भयो भने यु हेभ मोर कन्ट्रोल ओभर यो फ्लो होइन नाउ सर्टन केमिक्सहरू भयो V60हरूमा पनि यो फिल्टर चाहिँ पेपरवाला फिल्टर नभएर त्यो मेसवाला मेटलको हुन्छ नि डज इट मेक डिफरेन्स यस इट डज पेपर फिल्टरमा चाहिँ हजुरको कफीको क्ल्यारिटी चाहिँ एकदम राम्रो हुन्छ क्या एकदम क्लिन हुन्छ अनि यु हेभ मोर क्ल्यारिटी अफ द कफी ओके सो इट्स लाइक सिइङ योर सेल्फ इन अ भेरी क्लियर मिरर द्याट सort अफ हुन्छ नि रेफरेन्स कि मैले भन्दाखेरि चाहिँ र स्टिल मेसमा गर्दाखेरि डेफिनेटली कफी मिठो हुन्छ तर कफीको बडी फेरि यसमा गर्दाखेरि चाहिँ हजुरको कफीको बडी जुन चाहिँ माउथफिल चाहिँ एकदम अलिकति थिन हुन्छ भने स्टिल मेसबाट गरेकोमा चाहिँ माउथफिल चाहिँ अलिक हेभी हुन्छ क्या अलिक सिरपी हुन्छ सो द्याट इज इन बिट्विन भनौँ न फ्रेन्च प्रेस र यो पेपरको इन बिट्विन जस्तो यु क्यान भन्दा हुन्छ ओके डेफिनेटली सो मेस पनि राम्रो हो होइन मेसको राम्रो पार्ट भनेको त यु क्यान क्लिन इट होइन अनि रियुज गर्नु मिल्यो नि अब पेपर त वान टाइम हो सो एक्ज्याक्टली सो त्यो हिसाबले मेसको त डेफिनेटली एउटा राम्रो पार्ट भनेको यु क्यान युज इट एनीवेयर सजिलो पनि छ र त्यसको त्यसबाट आएको कफी मिठो पनि हुन्छ मलाई मिठो लाग्छ स्विटनेस राम्रो हुन्छ फेरि र खालि एउटा ड्रब्याक भनेको त्यसमा चाहिँ अलिअलि सिल्ट बस्दिन्छ होइन एन्ड अब एसिडिटी मेरो लागि चाहिँ अलिक घट्छ त्यसमा चाहिँ र यसमा चाहिँ अब एसिडिटी हाई हुन्छ बडी अलिकति लो हुन्छ त्यो हिसाबले हामीले डिस्टिङ्ग्विस गर्छौँ भनौँ न त्यो त प्रेफरेन्सकै कुरामा पऱ्यो आखिर मैले यहाँ चाहिँ अब फर्स्ट द वे आई डु इट इज आई प्रिटी मच वेट माई फिल्टर पेपर होइन सो म फिल्टर पेपर यसरी वेट गर्छु किनकि यो फिल्टर पेपरलाई वेट गरेन भने हजुरको कफीमा त्यो पेपरी टेस्ट आउँछ सो एउटा ग्लास के ल्याइदिउ न यसमा ल यसैमा हालिदिनु तपाईँलाई चाहिन्छ नि त फेरि यसमै हालिदिनु भए पनि हुन्छ ठिक छ होइन अगाडिबाट खिच्दा हुन्छ होला नि बरु यहाँबाट देखिन्छ हो यो हटाइदिन्छु म ठिक छ लगभग 18 ग्राम्स कफी हालेँ ओके सो मेरो वाटर टेम्परेचर इज अराउन्ड 93 सेल्सियस सो म यसलाई 0 गर्छु एन्ड नाउ आई विल स्टार्ट माई टाइमर एन्ड स्टार्ट पोरिङ सो यो हजुरको कफी चाहिँ अलिकति फ्रेस छ सो म ठ्याक्कै 40 डिग्रिजमा चाहिँ म यसलाई ब्लुम गराउँछु सो रफली अबाउट 25 seconds जति राख्छु at the same time I'll just try to stir it a little bit so there is no clumps and coffee is evenly तपाईको पानी जम्मै ठाउँमा जाओस् भनेर म एजिटेट गर्छु and right at 30 seconds I'll start pouring so मेरो end weight भनेको 300 grams and time भनेको 3 minutes okay this is अलिकति टेक्निकल है यो यसमा गर्दा चाहिँ फेरि सो यसको V60 को धेरै तरिका हुन्छ बनाउने होइन सो हाई पोर लो पोर गर्न मिल्छ हजुरले अब स्ट्याटिक प्रो पनि गर्न मिल्छ होइन कसैले छानेको छु आफ्नो आफ्नो स्टाइल हुन्छ र आफ्नो आफ्नो स्टाइलमा धेरै तरिकाको तपाईँले कफीको बडीलाई इन्हान्स गर्ने कि एसिडिटीलाई अगाडि देखाउने कि सो त्यो गर्नु मिल्छ यसमा सो मैले चाहिँ अहिले यो कफीमा चाहिँ आइम ट्राइङ टु इन्हान्स मोर अफ द एसिडिटी होइन अलिकति एसिडिटीलाई इन्हान्स गर्दैछु सो होपफुली आई डोन्ट नो इफ आई क्यान अचिभ द्याट तर लेट्स सी त्यो कतिसम्म फिल गर्ने भनेर पनि हुन्छ हजुर बिस्तारै अल द वे माथिसम्म लग्दा हुँदैन मिल्छ तर एकैचोटि गर्नु मिल्दैन बिस्तारै
किनकि इफ आई लुक एट इट आइम गोइङ एकदम मैले सर्कल गर्दै गर्दै भित्र जान्छु सो बाहिर पनि जान्छु कि सो यिङ याङ मोसन लाइक बाहिरबाट भित्र फेरि भित्रबाट बाहिर लाने छ सो भेरी मच लिटल 6 ग्राम जति माथि गयो तर इट्स ओके सो म यसरी रेस्ट गरिदिन्छु ओके एन्ड कफी आइरहेछ सो लाइक लगभग 3 मिनटमा आई थिङ्क हाम्रो कफी चाहेको जति डोजमा आउँछ होला ठिक छ सो राइट एट 3 मिनट्स यो निकालिदिन्छु अनि त्यसपछि हल्का स्टिर गर्छु सो हाम्रो एउटा बानी चाहिँ के छ भने हामी नेपालीको चाहिँ वी टेन टु ड्रिङ्क एभ्रिथिङ सो हट के कफी चाहिँ धेरै तातोमा खानु हुँदैन कि अलिकति सेलाउनु दिनुपर्छ राम्रो कफी चाहिँ इट अलवेज लाइक बेटर कफिज विथ अलवेज टेस्ट बेटर एन्ड बेटर एज इट कुल्स डाउन कि सो लेट इट कुल डाउन डोन्ट रस ओके बिस्तारै खाने अलिकति धेरै तातो हुन्छ अलिक बिस्तारै खाने यसको कफीको जुन चाहिँ इट ओपन्स अप भनौँ न कफी ओपन्स अप लाइक जस्ट लाइक वाइन गुड ओके अलिकति आफ्नो एक्सपिरियन्स हेर्नुहोस् लाइट हुन्छ है तर या इट इज लाइट यस अब कुन पार्ट अफ द डेमा तपाईँले खाइरहनु भएको छ त्यसले पनि फरक पर्छ सो आई मिन दिस इज मेरो लागि दिस इज गुड सो ब्रुइङ मेथडले क्याफिन कन्टेन्टलाई एक्सट्र्याक्सनलाई एफेक्ट गर्छ गर्छ एक्सट्र्याक्सनलाई एफेक्ट गर्छ डेफिनेटली सो दिस वुड बी लाइक लेस क्याफिन कम्पेयर टु फ्रेन्च सो टिपिकली स्पिकिङ हजुरको हाम्रो एउटा आई थिङ्क मिसकन्सेप्सन के छ भन्दाखेरि डार्कर रोस्ट वुड हेभ मोर क्याफिन भन्ने एउटा छ नि एक्चुअली इट्स द अपोजिट या एक्ज्याक्टली लाइटर रोस्ट हेज मोर क्याफिन राइट डार्कर रोस्टमा त्यति क्याफिन हुँदैन बिकज प्रिटी मच एभ्रिथिङ इज बर्न डाउन सो या आई मिन फरक पर्छ तर अब तपाईँको यदि एक्सट्र्याक्सन तपाईँको वेल एक्सट्र्याक्टेड छ भने अब क्याफिन त अब इट्स भेरी आई मिन दिस लट अफ थिङ्स एट्याच विथ क्याफिन के अब कन्टेन्ट यति हो भने त तर मैले पनि लाइक टप अफ हेड मैले पनि बिर्सेँ कि कति क्याफिन हुन्छ भनेर तर फर मी इट्स अ स्विट कफी सो अरेबिकामा चाहिँ 1.5% हुन्छ भनेर भन्छ बट देन एक्सट्र्याक्ट सबै त हुँदैन गर्ने बेलामा सो मेथड अनुसारले 0.7% टु 1%सम्म म्याक्सिमम होला भनेर हजुर त्यस्तैमा हुन्छ होला सो इफ 1% हो भने 15 ग्राम ग्राउन्ड युज गरेछ भने द्याट्स लाइक 150 mg तर मोस्ट लाइकली त्यति हुँदैन होला डिपेन्डिङ अन द मेथड हजुर म चाहिँ म अहिले खोजिरहेको चाहिँ यो नै हो कि मेरो कन्सर्न के भइरहेछ भनेपछि त्यो बेसी क्याफिन नहोस् भनेर कि दिनभरिमा कति कप लिनुहुन्छ हजुरले कफी दिनमा म चाहिँ 20 ग्राम अटाउनेवाला मोका पट हुन्छ नि 6 कपवाला त्यो युज गर्छु एउटा अनि फ्रेन्च प्रेस बनाउँदाखेरि आई युज लाइक 25 to 30 ग्राम युज गर्छु ओके या मैले पनि बिहान 40 ग्राम चाहिँ युज गर्छु 40 ग्राम हाल्छु एन्ड म 500 ml जति 500 ग्राम जति पानी हाल्छु तर त्यो तपाईँले सेयर गर्नुहुन्छ कि एक्लै खानुहुन्छ सेयर गर्छु एक्लै त खान्छु म एक्लै खान्छु कि ए अलिक बेसी भएछ त्यही भएर म कन्सर्न भइरहेको कि अनि फेरि म फेरि कस्तो छु बानी छ भनेपछि राति पनि कफी खाने बानी छ कि मान्छेहरूले कफी खाएर निन्द्रा लाग्दैन भनेर भन्छ मलाई चाहिँ त्यसरी अफेक्ट गर्दैन कि मलाई पनि गर्दैन है कतिजना मान्छे आफ्टर डिनर आई ड्रिङ्क कफी सेम थिङ म पनि 10-11 बजे खाइरहेको हुन्छु कफी बिफोर आई गो टु बेड अनि इट डजन्ट एफेक्ट मी तर चाहिँ लङ रनमा चाहिँ हेल्थ वाइज अब गाइडलाइन अनुसार चाहिँ 400 mg भन्दा माथि नजाऊ भनेर भन्छ होइन अब अफकोर्स त्यो अलिक तल माथि छ होला 500 होला या समथिङ लाइक द्याट अनि मैले फर्युमहरूमा पनि हेर्दा देयर आर पिपल हु ड्रिङ्क लाइक अपवर्ड्स अफ 800 mg 1000 mg नर्मल नै छ भनेर भन्छ बट स्टिल
मैले अहिले गरिरहेको रिसर्च या हुन्छ नि ट्राइङ टु फिगर आउट लाइक क्याफिन कन्टेन्ट कुन मेथडमा चाहिँ कति हुँदो रहेछ सो द्याट आई क्यान ब्यालेन्स इट जस्तै म चाहिँ यस्तो कुराहरूमा चाहिँ अलिकति आई मिन मसँग टप अफ हेड छैन मेबी आई विल आस्क एन्ड आई विल डु सम रिसर्च एन्ड आई विल गेट ब्याक टु यु तर त्यो फेरि एक्युरेट पनि हुँदैन होला नि कन्सिस्टेन्ट हुँदैन होला नि त हैन त्यो रोस्ट कसरी रोस्ट गरेछ कस्तो बिन्स हो कसरी गरेछ धेरैमा फरक पर्छ धेरै भेरिएबल्सहरु धेरै भेरिएबल्सहरु छ एब्सोल्युटली सो त्यही हुन्छ भन्ने त छैन So यसको टेस्ट हजुरले यु नो भन्दाखेरि इट हेज मोर अफ द्याट आई वुड से रेड एप्पल को अलिकति त्यो टेस्ट छ एक्ज्याक्टली फर मी लाइक इट्स ब्राइट होइन कफी एकदम क्लिन छ सो यो चाहिँ वास प्रोसेस कफी हो यो आई थिङ्क इलामको होला इलामको रहेछ वास प्रोसेस हो हजुरको एसिडिटी एकदम ब्राइट छ इट्स भेरी क्लिन कफी आफ्टर टेस्ट पनि राम्रै छ स्विट छ एन्ड टिपिकली नोट्सहरू भन्नुपर्दाखेरि फ्लेभर नोट्स भन्नुपर्दाखेरि रेड एप्पल भयो अलिकति लाइमको जेस्टिनेस अलिकति छ एन्ड बडी चाहिँ अलिकति टी लाइक के तपाईँको लाइट टु मिडियम बडी छ कफी चाहिँ एकदम थिक छैन क्या सो त्यस्तो हिसाबले हामी सो हामीले कपिङ गर्दाखेरि त्यसरी नै हामीले कफीलाई चाहिँ क्याटेगोराइज गरेर लेख्छौँ कि सो त्यो नोट्सहरू त आउनलाई त अलिक ट्रेन्ड हुनुपर्छ बिस्तारै बिस्तारै ट्रेन्ड हुन्छ सो अब यो कफी कपिङ भन्छौँ हामी सो वाइनको संसारमा हामी वाइन टेस्टरलाई सोमेलियर भन्छौँ म चाहिँ फेरि विस्की चाहिँ आई क्यान विथ द नोट्स एन्ड एभ्रिथिङ त्यो चाहिँ म युज टु छु कि एकदमै तर कफी चाहिँ आई थिङ्क इट्स न्यू फर मी अनि त्यो चाहिँ अहिलेसम्म फिगर आउट चाहिँ गर्न सकेको छु बिस्तारै हुन्छ बिस्तारै आई मिन बिस्तारै हुन्छ एन्ड इट कम्स लाइक द मोर यु ड्रिङ्क एन्ड द मोर अब त्यही मैले भने जस्तै हजुरले अलिकति भेराइटी कफी खानु पऱ्यो कि ओके डिफ्रेन्ट फ्लेभर डिफ्रेन्ट रिजन्सको डिफ्रेन्ट प्रोसेसिङ अथवा डिफ्रेन्ट रोस्टिङ लाइक लाइट मिडियम डार्क प्रोफाइलहरू ट्राई गर्नुभयो भने देन तपाईँले एउटा कफीको जुन चाहिँ टेस्ट चाहिँ तपाईँलाई थाहा हुन्छ यो कफीमा एसिडिटी अलिकति अमिलोपन अलिकति बेसी छ घटी छ अथवा बडी अलिकति मिल्की छ अथवा अलिकति टी लाइक छ भनेर चाहिँ जति तपाईँले कफी ट्राई गर्नुभयो त्यति देन यु स्टार्ट एप्रिसिएटिङ ओ या दिस इज गुड भनेर अथवा दिस इज ओके अथवा दिस इज नट प्यालेटेबल भनेर थाहा हुन्छ बिस्तारै सो जति लाइट रोस्ट भयो त्यति त्यो अमिलो सार टेस्ट आउँछ हो सो अमिलो हुने भनेको नै तपाईँको एसिडिटी भन्छौँ हामी एसिडिटी कफीमा एसिडिटी भन्छौँ सो एसिडिटी इज रिलेटेड टु अमिलो बेसिकली होइन तर एसिडिटी सो धेरै एसिड भयो भने पनि प्रब्लम हुन्छ एन्ड बट एसिड हेज टु बी देयर सो एसिडिटी म के लिन्छु भने लाइक यो कफीमा चाहिँ एउटा तपाईँले कोक खाइरहनु भएको छ एउटा कोकको दुईवटा बोतलमा चाहिँ एउटा कोकको चाहिँ बोतलको माथिको लिड चाहिँ ओपन गरिदिनु अर्कोको नगर्ने एन्ड यु हेभ द्याट कोक द वान विथ द लिड विज फ्ल्याट द वान विदाउट द लिड ओपन वान यु टोक इट अफ यु हेभ द्याट एउटा ब्राइटनेस आउँछ नि राइट सो एसिडिटी कफीमा सेम तरिकाले नै हामी रिलेट गर्न सक्छौँ कि सो हुनुपर्छ तर एक्सेस एसिडिटी भयो भने डेफिनेटली तपाईँले भन्नुभएको छ अमिलो हुन्छ अनि खानै मन लाग्दैन क्या सो ठिक्कको हुनु पऱ्यो सो त्यही भएर ब्यालेन्स चाहिँ हुनु पऱ्यो हजुरको ट्युनअप चाहिँ हुनु पऱ्यो लाइक स्विटनेस एसिड फ्लेभर चाहिँ एकदम ट्युनअप चाहिँ हुनैपर्छ कफीमा सो तपाईँ कफी चाहिँ भेरियस रिजनहरूबाट आउँछ हजुर ओके सो द्याट इज मेन्सन इन द लेबल एज वेल ओके सो मेरोमा अहिले आई थिङ्क सो मैले सोर्स गर्ने रिजन भनेको नुवाकोट लमजुङ काभ्रे र ताप्लेजुङको हो ओके सो त्यही लेभलै छ मेरोमा अहिले सो अनफर्चुनेटली यो चाहिँ मेरो एउटा साथीले पढाइदिएको थियो कि स्याम्पल सो मैले त्यही इलाम लेखेको छु त्यहाँ नभएर ओके तर यो राम्रो छ कफी हजुरको लाइक यु नो इट्स वेल मेड कफी भनौँ न वास्ट कफी राम्रो तरिकाले बनाएको छ एन्ड डेफिनेटली कफी भनेको यो एक्सपेरिमेन्ट अलट यु वर्क होइन अब फ्लेभर भनेको त एज अ कपर हामीले फाइन्ड आउट गर्ने हो तर हामीले के पनि बिर्सिनु हुँदैन भन्दाखेरि एउटा फार्मरको हार्डवर्कलाई हामीले चाहिँ बिर्सिनु हुँदैन क्या द अमाउन्ट अफ हार्डवर्क द्याट ही हेज पुट इन्टु मेकिङ द्याट कफी वी क्यान नट से ओ यो कफी इज ब्याड एटलिस्ट वी हेभ टु गिभ देम फिडब्याक हाउ क्यान दे इम्प्रुभ द कफिज नेक्स्ट इयर होइन सो द वे मेरो लागि चाहिँ वेन एभर आई गो टु स्पेसिफिक न्यू ओरिजिन जाँदाखेरि चाहिँ सो यदि म एउटा नयाँ किसानसँग काम गर्दैछु भने I tend to buy their coffees regardless of the quality because at least I need to invest on him and he also has to invest on his coffee होइन प्रोसेसिङमा राम्रो गर्नु पऱ्यो सो त्यो रिलेसनसिप चाहिँ बिल्ड गर्नु पऱ्यो क्या हजुरको एन्ड त्यो ट्रस्ट जबसम्म बिल्ड हुँदैन एउटा बायर र प्रड्युसर अथवा ग्रोवर बिचमा अलिकति गाह्रो हुन्छ सो फाइनेन्सियली मात्रै होइन कि इट निड्स टु बी यु नो हेज अ एउटा म्युचुअल रिलेसनसिप चाहिँ हुनु पऱ्यो क्या एन्ड मेरो लागि चाहिँ द्याट इज मोर इम्पोर्टेन्ट द्याट रिलेसनसिप इज मोर इम्पोर्टेन्ट सो त्यही रिलेसनसिपलाई नै रेस्पेक्ट गरेर नै आई बाई एन्ड आई ट्राई टु
मैले चाहेको जति चाहिँ म त्यो कफीलाई चाहिँ विदेशी बजारमा पनि सोकेस गर्छु क्या सो मेरो लागि लेकाली माइट बी जस्ट वान कम्पनी बट फर मी आई थिङ्क the happiest I would be is probably the day I showcase their coffee as their coffee and not mine in the international market. So at least I would just be an intermediary between. At least that is something that they achieve. So you say oily international market, but this is the current trend. And this is the way it has to be like that because the reward has to go back to the farmers. And unfortunately, that is not happening because there's so many so-called middlemen in between in the value chain that is messing up the whole thing. So mero लागि चाहिँ that is more important to give that level of respect and to give that platform to these farmers. So तपाईको मोस्टली इन्टरनेशनल मार्केटमा डिमान्ड चाहिँ कहाँ छ? मेरो US मै हो. US नै हो. Okay. Other than US हरू? Other than US, Japan, UK, ताइवान छ हजुरको अलिअलि. Okay. छ तर यहाँ I mean भोल्युमै पुग्दैन गाह्रो छ. अनि मान्छेहरूले तपाईँको यो ठ्याक्कै यो रिजनको कफी चाहिन्छ भनेर पनि भन्छ. ए ओके. आई हेभ अ स्पेसिफिक बाय हु ओन्ली वान्ट्स कफी फ्रम नुवाकोट. छैन कफी के गर्ने अहिले गाह्रो छ. नेपालमा पनि सर्कुलेट हुन्छ तपाईँको? या सो बायर्सहरू छ राम्रो बायर्सहरू नै छ भन्नु पर्ला. एन्ड त्यही हो मैले हजुरलाई भने जस्तै अब एभ्री बायर इज डिफ्रेन्ट होइन. अब मेरो लागि अनलाइन हुने बायर मैले खोज्ने हो नि त. सो आई क्यान नट सेल माई कफी टु मैले मेरो कफी स्टारबक्सलाई सेल गर्न सक्दैन बिकज उहाँहरूको भल्युमको डिमान्ड मैले फुलफिल गर्नै सक्दैन होइन. मैले बेच्ने कफी भनेको पिपल हु डेफिनेटली अब लाइक नेपाल होइन स्टोरी राम्रो छ र पिपल हु ह्याभ द कमन भिजन के जुन चाहिँ एग्रो इकोलोजीलाई प्रमोट गर्ने सस्टेनेबिलिटी फ्याक्टरलाई प्रमोट गर्ने गिभिङ ब्याक टु द फार्मर्स गिभिङ ब्याक टु द कम्युनिटी त्यो हिसाबको बायर्सलाई चाहिँ इट क्लिक्स. सो आई वुडन्ट सेल अ कफी टु अ बायर हु इज डिलिङ इन बिग भल्युम्स कन्टेनर्स एन्ड कन्टेनर्स अफ कफी. सो त्यो मेरो लागि राइट फिट नै हुँदैन कि. सो मैले अघि भने जस्तै एभ्री कफी हेज इज ओन होम भने जस्तै मेरो लागि मेबी द्याट माइट नट बी द राइट फिट. मेरो लागि अ कफी रोस्टर बेस्ड इन सान फ्रान्सिस्को just promoting specialty coffee in small bags, that might be a buyer because he's making that impact back to the farm also by buying directly from the farmers. So त्यस्तो चाहिँ मेरो लागि राइट. सो इट इज अल्सो बायर डिपेन्डेन्ट भन्छु म. सो कफी मात्रै भएर पनि भएन यु निड टु अन्डरस्ट्यान्ड हु यर मार्केट इज अल्सो फर्स्ट अफ अल होइन. मैले मेरो कफी अघि मैले हजुरलाई वास कफी र नेचुरल कफीको बारे भने वास कफी यदि मैले मेरो कफी नेचुरली बनाएँ भने त्यो कफी मेरो युएसको बायरलाई प्यालेटेबल नहुन सक्ला बिकज द्याट कफी क्यान बी टु फ्रुटी टु फर्मेन्टी होइन त्यो राइट फिट नहुन सक्ला. तर त्यही कफी मैले मेरो चाइनाको बायरलाई दियो भने दे वुड बी ह्याप्पी टु बाई द्याट कफी बिकज दे वान्ट द्याट फर्मेन्टी टेस्ट दे वान्ट द्याट. सो इट इज अल्सो कल्चरली अलाइन के आफूले के खान्छ र कस्तो तरिकामा हुर्केको त्यसमा फरक पर्छ. अब लाइट रोस्ट कफीको रोस्टको कुरा गर्दाखेरि अघि हामीले लाइट रोस्ट कफी फर इक्जाम्पल तपाईँको नर्डिक कन्ट्रिजहरूमा जानुभयो भने दे ओन्ली लाइक लाइट रोस्ट कफिज के. ओके उहाँहरूले ढाकुसँग खानु हुँदैन अनि कहिलेकाहीँ कफी एकदम अमिलो पनि हुन जान्छ तर द्याट इज द वे दे लाइक इट. सो त्यो हिसाबले यु निड टु अल्सो अन्डरस्ट्यान्ड एज अ प्रड्युसर अर एज एन एक्सपोर्टर अर एज अ प्रोसेसर आफ्नो मार्केट कहाँ हो र आफूलाई कसरी पोजिसन गर्ने त्यो मार्केटमा त्यो चाहिँ आफूले पनि अलिक रिसर्च गर्नुपर्छ. सो यु क्यानट बी प्यालेटेबल टु एभ्रीबडी एन्ड यु क्यान निश चाहियो आफ्नो निश आफै एक्ज्याक्टली. सो यो जुन हामीले होम ब्रुइङको एउटा कल्चर स्टार्ट भइरहेको छ मान्छेले गरिरहेको छ होम रोस्ट पनि गर्न मिल्छ कि मिल्दैन गर्ने? मजाले मिल्छ. कसरी गर्छ रोस्ट? सो होम रोस्टको लागि चाहिँ हजुरको अब डिफ्रेन्ट रोस्टिङ मेसिन्सहरू छ अहिले बजारमा. इलेक्ट्रिकल छ एकदम एक्सपेन्सिभ हुन्छ होइन रोस्ट मेसिनहरू त? या आई मिन एक्सपेन्सिभ त छ होइन. अब म छैन चाहिँ म भन्दिनँ हजुरको. आई मिन 1 लाखदेखि 8-9 लाख 10 लाखै पर्छ मेसिनको. अब स्टार्टिङ आउट चाहिँ 1 लाख त पर्छ हजुरको. 1 लाख अभरेज जान्छ. अहिले सानो एउटा छ तपाईँको 100 ग्रामदेखि 120 ग्रामसम्म तपाईँले कफी रोस्ट गर्न सक्नुहुन्छ. इलेक्ट्रिक हो हट एयरले रोस्ट गर्छ. सो त्यसको तपाईँको लगभग 1 लाख जति त पर्छ. वर्कआउट घरमा भएको सामानहरूमा प्यानहरूमा रोस्ट गर्न मिल्छ? मजाले मिल्छ. त्यही अब घरमा चाहिँ हजुरको चाहिँ अब रोस्टिङको चाहिँ कस्तो हुन्छ नि घरको प्यानमा चाहिँ गर्दाखेरि चाहिँ तपाईँको चाहिँ इट्स मोर कन्डक्टिभ के तपाईँको हिट तपाईँको ग्यासको हिट आगोले चाहिँ तपाईँको प्यानलाई छुइरहेको हुन्छ नि त. त्यो चाहिँ डाइरेक्ट कन्डक्टिभ हिट भयो क्या. सो त्यसले गर्दाखेरि चाहिँ तपाईँको कफीमा चाहिँ तपाईँले चाहेको जतिको रोस्टिङ चाहिँ गर्नु सक्नु हुँदैन बिकज तपाईँको कफी विल बी प्रोन टु लट अफ स्कोर्चिङ के.
तपाईँको डर्नु सक्छ कफी बनाउनु कन्सिस्टेन्सीको कुरा पनि आयो होला डिफरेन्ट पार्ट अफ द कफीमा ओके ओके हो हैन एन्ड होम रोस्टर्सहरू छ हजुरको धेरै छ नेपालमा आई थिङ्क अहिले काठमाडौँमा धेरै होम रोस्टर्सहरू पनि आइरहेको छन् जहाँले सानो भाडाले यसरी घुमाएर ब्यारलमा पनि गर्छन् सो यहाँ आई मिन डेफिनेटली अब हायर एन्डमा जानुभयो भने त दिस एक्सपेन्सिभ रोस्टर्स अफकोर्स होइन तर प्यानमा पनि कफी चाहिँ भुटेर चाहिँ डेफिनेटली बनाउन सकिन्छ एटलिस्ट कफीको टेस्ट बुझ्नको लागि प्यानबाटै सुरु गर्दाखेरि पनि देयर इज नो प्रब्लम विथ इट एन्ड एज यु प्रोग्रेस you can start experimenting with a lot of different roasting machines. Okay. So what is next for Lekali coffee? Wow. So for Lekali coffee, I think, we want to grow, scale. We want to scale in a way that it is very organic, in a very organic way, meaning, putting my vision inside and also putting the quality in mind because, मेरो लागि के लाग्छ भने कफी बेच्न सजिलो छ तर टु बी कन्सिस्टेन्ट ओभर द इयर्स द्याट इज द हार्डेस्ट पार्ट एन्ड दिस इज वेयर आई वान्ट टु फोकस अन टु बी मोर कन्सिस्टेन्ट एन्ड टु प्रोभाइड मोर क्वालिटी कफिज टु अल अफ माई कफी बायर्स कफी कन्ज्युमर्स एन्ड अल्सो एट द सेम टाइम क्रिएटिङ मोर इम्प्याक्ट एन्ड ह्याभिङ अ पोजिटिभ मेकिङ अ पोजिटिभ चेन्ज इन द होल कफी कम्युनिटी अल ओभर नेपाल Okay, so I think as I think in my end I think this would be a very fruitful episode for a lot of coffee geeks and I don't know I hope I don't know I might have made a lot of mistakes Malcha Ramalani no thank you for having me I think gives me a immense pleasure to that तपाईहरु जस्तो मान्छेले पनि यहाँ कफीमा यस्तो इन्ट्रेस्ट दिइरहनु भएको रहेछ and happy to know and I think Nepali coffee community we need more people and to be in this coffee and in sector any sector farming host brewing host eventually खानमा त चाहिहाल्यो हामीले and it is just we are just like I said explore गर्दैछौं so we are still in infant stage we still have long way to go so हुन्छ नि so and yeah this is it's fun and that is what makes me happy at the end of the day and this is what I do so thank you so much thank you so much for listening